खर्ब पैसा थियो हैन कहाँबाट आयो पार्सल स्क्यामबाट मलाई लाग्थ्यो पहिला कसले पत्याउँछ होला यो कल्पना करोडपतिको स्क्याम सो दिस वाज द भोइस अफ अ स्क्यामर उसले दिनमा हि वाज भेरी ब्याड स्क्यामर क्या त्यो नुब हो क्या त्यसलाई आउँदैन क्या स्क्याम गर्दै अनेस्टली भन्नुपर्दा होइन द्याट पर्सन युज टु मेक मोर देन 50,000 अफ क्यास प्लिज एभ्री डे एउटा घरमा चोर आएछ 3 दिन बसेछ कन्फिडेन्स हेर न यार 3 दिन बस्दैछ कि घरभित्र ऊ गएको छैन कि भागेको छैन किन ट्राभलिङ टु होम हालेकै छैन मालिकले त्यति कन्फिडेन्स छ त्यही घरको वाइफाई चलाएर सुतिरहेछ भन नेपालको ह्याकर नै छैन कम्पनी नै छैन कसरी चाहिँ फिल्ड बनाउँछस् भन्ने मैले पनि फेस गरेको प्रब्लम हो यो आफैसँग झुट बोलेर गरेको काम हो यो 2024 को त अर्लीबाट नै लाइक टन्नै ब्रिचेसहरू देखिरहेछ रमाइलो एप्लिकेसनको ब्रिच भयो राष्ट्र ब्याङ्कलाई धम्काइरहेछ कसैले ब्रिच गर्छु भन्ने 24 जानमा नै यस्तो कुरा देखिरहेछ फेब त भर्खर लागिरहेछ होइन अहिले आज सो जनवरीमै वी क्यान अलरेडी सी द सिम्पटम अफ न्यू साइबर अट्याक्स वी फियर 2024 it would be a huge thing for cyber attacks, deepfake or other AI technologies. Imagine next election propagandas. How are they going to hack this election? That would be so much interesting with this technology. India ma ta ai nai sakyo ab election right? On today's episode we have Mr. Sushil Phuyal. He's an offensive security researcher, certified ethical hacker and penetration tester. We have invited him over to our studio to discuss cybersecurity and ethical hacking in Nepal. Thank you, Sushil, sir, for coming into the podcast. I say, like when I was in your lecture, and your advita points are ekdam interesting pani lageko thyo and I was like, cybersecurity, who better to talk than you jasto bhayo. I want to start this podcast with the history of hamre hackers in Nepal. We also had this conversation. How do you think it laid down अहिले सम्म पहिलादेखि? नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्दा देयर आर मेनी 3 एरास हैन सुरुमा जब 12, 13, 14 जुन यो टाइम थियो द्याट टाइम वी कल डिफेसमेन्ट एरा डिफेस भने चाहिँ जस्तै कुनै एउटा वेबसाइटमा चाहिँ ह्याक्ड बाइ फलाना लेखेर छोड्ने जुन चलन थियो नि दिस वाज द्याट टाइम अनि त्यहाँ पछाडि इट स्टार्टेड काइन्ड अफ स्क्यामिङ एरा 2017-18 धम्काउने ऱ्यान्सम माग्ने हैन त्यो टाइपको कन्डिसनहरू त जेनेरेट हुन त्यो टाइमबाट सुरु भइ नै सकेको थियो हैन र त्यो पछाडिको अहिलेको टाइम भनेको चाहिँ डेटा एरा भन्छौँ हामी हैन डम्प्स एन्ड स्टफ आर फ्रिक्वेन्टली ह्यापनिङ जस्तै यो तीनवटा एरालाई चाहिँ हामीले कहाँबाट हेर्न सक्छौँ भने फर्स्टमा एरेस्ट भएको मोस्टली नोन भनेको ओपिनेप हो हैन ओपिनेप एरेस्ट भएको भनेको 2012-13 तिरको कुरा जस्तो लाग्छ मलाई हैन सो 12-13 तिर चाहिँ कस्तो इन्सिडेन्ट्सहरू मैले भेटेको थिएँ भने लाइक एनडिसी ह्याक भएको थियो हैन त्यहाँ पछाडि मिनिस्ट्रिजहरूको वेबसाइट्सहरू ह्याक भएको थियो लाइक काइन्ड अफ ह्याक्टिभिजम भन्छौँ हामी टेक्निकली त्यो टर्मलाई सो ह्याक्टिभिजम सुरु भएको थियो ह्याक्टिभिजम स्पेसिफिकली भन्दाखेरि चाहिँ कुनै पोलिटिकल कज अथवा कुनै सोसियल कज लिएर ह्याक गर्नलाई चाहिँ वी कल इट ह्याक्टिभिजम हैन अनि त्यो एरा सकिसके पछाडि लाइक 2017 तिरको कुरा हो तुर्किस ह्याकरहरूको अट्याक थियो पासपोर्ट डिपार्टमेन्टमा लाइक धम्काउने टाइपको हैन त्यो एरा सुरु भइसकेको थियो र पेन्डेमिक भन्दा थोरै अगाडि यो के पेन्डेमिकको टाइम हो आई एम एक्ज्याक्टली नट स्योर बट 1920 को फ्रेमको कुरा हो यो फुटमान्डु एन्ड भाइनेट ब्रिच हैन भाइनेट वान अफ द लार्जेस्ट ब्रिच इन द एन्टायर हिस्ट्री अफ नेपाल सो यो कन्डिसनहरू त पछि त डेटाको इम्पोर्टेन्स थाहा हुन थाल्यो सो नेपालिज ल्यान्डस्केपमा हेर्दै जाँदा चाहिँ वी क्यान सी दिस काइन्ड्स अफ एरा द्याट इज इभल्भिङ इन नेक्स्ट फेज र नेक्स्ट फेजको कुरा गर्दाखेरि चाहिँ डेटा फेज नै कन्टिन्यू हुन्छ कि जस्तो एजम्सन चाहिँ देखिन्छ मलाई त्यही त आई वाज सिन्स वी आर टकिङ अबाउट डेटा आई थिङ्क अ लट अफ पिपल डोन्ट नो द सिभियरिटी अफ द हुन्छ नि डेटा अनि डेटा किन इम्पोर्टेन्ट छ त होइन अनि कहाँ गएर के स्पेसिफिक ठाउँमा डेटा युज गर्यो भने चाहिँ इट्स गोन बी डेट्रिमेन्टल इफ यु क्यान एक्सप्लेन अन वाइ डेटा इज इम्पोर्टेन्ट ओके सो डेटा स्पेसिफिकल्ली भन्नुपर्दाखेरि अनप्रोसेस्ड इन्फर्मेसन हो होइन जस्तै डेटा र इन्फर्मेसनको डिफ्रेन्स हेर्दा कस्तो हुन्छ भने 7 इज अ डेटा बट इफ आई से अल नसरको नम्बर 7 आई विल गेट रोनाल्डो द्याट्स अ इन्फर्मेसन होइन 7 मेरो घरको नम्बर पनि हुन सक्यो मेरो फोन नम्बरको लास्ट डिजिट पनि हुन सक्यो अथवा मेरो जर्सी नम्बर हुन सक्यो वाट एभर सो इट डज नट सिग्निफाई समथिङ द्याट इज कल्ड डेटा है पछि गएर त्यो इन्फर्मेसन बन्छ अनि हार्मफुल बन्ने हो त्यो कन्डिसनमा सो लेट अस कन्भर्ट सम डेटाज इन्टु इन्फर्मेसन अफ आवर रियल लाइफ फर इक्जाम्पल डेट अफ बर्थ है
मैले के गर्न मिल्छ भने मैले यो बारेमा कन्सर्न अथोरिटीलाई उठाएको आई हेभ रिटन एन आर्टिकल अन माई मिडियम अनि टेक पानामा पनि त्यसको नेप्लिज भर्जन चाहिँ छ कस्तो भने जस्तै निर्वाचन आयोगको वेबसाइट छ नि त्यहाँ गएँ मैले जस्तै हजुरकै के गरेँ भने जस्तै यो नागार्जुन नगरपालिका होइन सो मैले त्यहाँनिर गएर मतदाता नामावलीमा त्यो मतदान सेन्टरमा आई क्यान जस्ट स्क्रोल एन्ड फाइन्ड योर नेम त्यहाँनिर नागरिकता अथवा डेट अफ बर्थले भेरिफाई गर्ने ठाउँहरू छ नागरिकता नम्बरबाट मात्र हालेँ भने मैले वेन आई क्लिक आई विल गेट योर भोटर कार्ड जहाँ आई विल हेभ योर डेट अफ बर्थ आई विल हेभ योर प्यारेन्ट्स नेम आई विल फाइन्ड सो मेनी इन्फर्मेसन इन इट होइन सो अब त्यो सिग्निफिकेन्ट डेटा आएर यति पावरफुल इन्फर्मेसन बन्यो आई क्यान युज द्याट टु इस्यु सिम कार्ड्स होइन किन सिम कार्ड निकाल्नको रिक्वायरमेन्ट भनेको गभर्मेन्ट इस्युड आइडी कार्ड हो होइन लाइसेन्सको कन्डिसनमा पनि त्यही छ स्मार्ट आइडी कार्डको जुन मैले आर्टिकल लेखाएको थिएँ त्यसमा गभर्मेन्टले कसरी हेरिरहेछ भन्ने कुरालाई सो नागरिकता नम्बर अथवा लाइसेन्स नम्बरहरूबाट चाहिँ वाट वी क्यान डु इज वी क्यान डाइरेक्टली गेट युर इन्फर्मेसन जस्तै यो कुरामा चाहिँ मैले एउटा आर्टिकल लेखेको कस्तो छ भने ड्राइभिङ सेन्टर्सहरू छ नि यिनीहरूले एडभर्टिजमेन्ट मोडल के गर्दो रहेछ भने लाइसेन्स पास भएको जुन पेपर हुन्छ त्यो पेपरमा चाहिँ सिग्नेचर गरेको पेपर हाम्रो एकजना पास भयो भनेर चाहिँ पोस्ट गर्ने चलन छ वी सी द्याट ओभर होइन र मैले एज अ रिसर्चर चाहिँ वेन आई स इट एन्ड आई स्टार्टेड प्रोसेसिङ इट आई स्टार्टेड लुकिङ फर इट आई फाउन्ड द एक्चुअल लाइसेन्स अफ द्याट पर्सन आई पोस्टेड स्क्रिनसट्स अफ इट इन माई आर्टिकल्स त्यो कन्डिसनमा चाहिँ कस्तो छ भने आई क्यान गेन युर लाइसेन्स जुनबाट आई क्यान pick up a SIM card, do some malicious activity, verify account in other like wallet accounts and commit crime later because of these small mistakes being posted online. र डेटाको कन्डिसनमा वाट इज क्रिटिकल भन्नुपर्दा स्ट्याटिक डेटा है फर इक्जाम्पल मेरो नाम आई क्यानट चेन्ज होइन किनकि म कहाँ चेन्ज गरौँ त मेरो डेट अफ बर्थ इज भेरी स्ट्याटिक थिङ आई क्यानट चेन्ज द्याट अथवा मैले अरू कन्डिसनमा कुरा गर्दा मेरो नागरिकता नम्बर हुन सक्यो होइन मेरो सर्टिफिकेट नम्बर्सहरू लाइक युएसहरूको कन्डिसनमा सोसियल सेक्युरिटी नम्बरहरूको कुरा भयो पान नम्बर्सहरू भयो हाम्रो दिज आर स्ट्याटिक डेटा दिस डट नट चेन्ज मेरो फोन नम्बरको कुरा गर्दा द्याट्स भेरी हार्ड टु चेन्ज बट इभेन्चुअली यु क्यान चेन्ज इट आई क्यान थ्रो अवे द्याट सिम कार्ड एन्ड गेट अ न्यू वान होइन बट यु क्यान नट गेट अ न्यू डेट अफ बर्थ यु क्यान नट गेट अ न्यू फादर नेम होइन सो दिज डेटा आर भेरी भ्यालुएबल टु भेरिफाई सो मेनी थिङ्स हजुर अनि त्यसपछि सिन्स लाइक अब हामीले यो कुरा पनि गरेको थियो बिजनेसेस टेकिङ ह्याकर्स इन पहिलाको सिचुएसनमा चाहिँ दे जस्ट ब्रस इट अफ होइन अहिले चाहिँ बिजनेसेस ह्याभ टु बी सिरियस हाउ डु यु थिङ्क द्याट हेज चेन्ज लाइक पहिला चाहिँ किन यस्तो भएको थियो र अहिले चाहिँ वाइ हेभ बिजनेसेस टेकन इट सिरियसली ओके सो यसमा चाहिँ थ्रेट प्रस्पेक्सन भन्ने कुरा हुन्छ थ्रेट अनुसारको थ्रेट लेभल जहिले पनि डिटरमाइन हुन्छ जहाँ पनि होइन जस्तै माओवादी काल जुन थियो नेपालमा त्यो टाइममा पुलिसम्यान अर आर्मी म्यान्स वेयर वेयरिङ बुलेट प्रुफ ज्याकेट्स क्यारिङ गन अल द टाइम भेरी अलर्ट गाइज दे डि नट स्लिप इन दि पोस्ट होइन राति पनि एकदम अलर्ट भएर ड्युटी गर्थ्यो टुडे क्यान यु सी द्याट वेयरिङ अ बुलेट प्रुफ ज्याकेट वर्किङ एभ्रिवेयर पुरै तात लिएर हिँड्ने अहिले छैन नि किन त्यो लेभलको थ्रेट लेभल छैन पहिलाको बिजनेसको कन्डिसनको कुरा गर्दा यु जस्ट युज टु हेभ स्ट्याटिक वेबसाइट्स होइन जहाँ चाहिँ मेरो नाम मेरो पसलले के गर्छ टाइपको बिजनेसेसहरूले मात्र राखेको हुन्थ्यो नाउ वेन डाइनामिक डेटाज आर पोस्टेड मेरो कस्टमरले सपिङ गर्न पाइरहेछ उसको भिजिटर डिटेल्सहरू छ जब डाइनामिक फर्ममा सिफ्ट भयो अट्याक भेक्टर बढ्यो र थ्रेट प्रस्पेक्सन पनि बढिरहेछ अब सो त्यो चाहिँ सिरियसली लिएको एउटा फन्नी इन्सिडेन्ट भन्दा कस्तो भएको थियो भने वेन वी वेयर केड वी रिपोर्टेड बक्स इन वान अफ द वेबसाइट लेट मी नट टेक द नेम तर उसले के भएको थियो भने वी सेड हजुरकोमा साइटमा बग छ एसक्युएल इन्जेक्सन थियो त्यो बग एन्ड द्याट पर्सन सेड आई डोन्ट लाइक योर भोइस आई डोन्ट नो वाट द्याट पर्सन मेन्ट एक्चुली बट फ्रीमा कसैले रिपोर्ट गरिदिइरहेछ थ्याङ्क यू अथवा एक्नोलेजमेन्ट त परको कुरा पिपल वेयर रुड एन्ड दिस इज नट वान्स वी हेभ फेस द्याट टेन्स अफ टाइम होइन तर अहिलेको कन्टेक्स्टको कुरा गर्दाखेरि एटलिस्ट दे विल से थ्याङ्क यू प्याच गर्नु नगर्नु आफ्नो ठाउँमा छ स्पिकिङ भेरी अनेस्टली दे विल एटलिस्ट से थ्याङ्क यू भोलि एक्नोलेजमेन्ट होला होइन सो दिस इज अ ग्रेजुअल प्रोसेस एन्ड आई क्यान सी दिस पोजिटिभ चेन्ज हियर यो रिसेन्ट सिनेरियोमा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अहिले टियुको वेबसाइट पनि ऊ भएको थियो ह्याक भएको थियो त्यसमा पनि आई थिङ्क उसले ट्राई गरेको थियो टु रिपोर्ट इट तर कसैले केही लाइक छँदै छैन फोन गर्दाखेरि पनि फोन उठाएनदेखि लिएर त्यस्तै सो वाइ डु यो गभर्मेन्टल
इन्स्टिट्युसन्सहरूले चाहिँ यस्तोसम्म इग्नोरेन्स किन गरेको र त्यो वेबसाइटमा त्यस्तो पोरली बनेको थियो कि वाट डु यु थिङ्क एज अ पेन टेस्टर योरसेल्फ होइन के भनरेबिलिटिजहरू चाहिँ तपाईँले ठ्याक्क लाइक एज अ सर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? ओके, सो फर्स्ट कुरा यसमा दुईवटा पर्सपेक्टिभ छ होइन. एउटा सर्वसाधारणले हेर्ने पर्सपेक्टिभ, अर्को गभर्मेन्टपट्टिबाट हेर्ने पर्सपेक्टिभ होइन. इफ आई वाज देयर आई विल कल द्याट रङ, द्याट इज रङ होइन. किनकि सपोज मेरो घरको ढोका मैले तालचा लगाएर गएको छु, मतलब चुकुल मात्र लगाएँ, मैले ताला चाहिँ प्रपरली लगाएको छैन, म बजार गएँ, मेरो घर चोरी हुनसक्छ है. तर कुनै एउटा मान्छे आएर मेरो घरभित्र छिर्छ र म बजारबाट फिर्ता आउँदाखेरि चाहिँ उसले के भन्छ मलाई भने यहाँ चोर पस्न सक्थ्यो सर, म पसेँ होइन, मैले भित्रै भेटाएको छु त्यसलाई. विल द्याट एक्सक्युज बी ओके? नो, देन दिस इज नट ओके. द्याट इज वाट आई मिन है. इट्स ओके दे हेभ भल्नरेबिलिटिज, आई अन्डरस्ट्यान्ड द्याट होइन. किनकि मैले ल्याउन एकदमै सजिलो छ, यहाँ यस्तो टाइपको इस्यु छ, यहाँ यति बग छ. हाउ मेनी पिपल विल कन्ट्रिब्युट फर प्याचिङ इट होइन. प्याच म्यानेजमेन्ट इज भेरी सिरियस इस्यु होइन. र यो कुरामा लापरवाही पनि देखिन्छ. आई एम नट डिफेन्डिङ टु यु, लापरवाही देखिन्छ, डेटाको क्रिटिकलिटी आई अन्डरस्ट्यान्ड. बट मिडियाले जुन रोल खेलिरहेछ अहिले यो कन्टेक्स्टको कुरा गर्दा द्याट इज भेरी रङ. किन? आई हेभ सिन, आई वन्ट टेक द नेम अफ द्याट मिडिया, बट एभ्रिबडी नोज हुम आई एम टकिङ अबाउट. त्यो मान्छेलाई पोडकास्टमा बोलाएको छ राइट, द्याट गाइ इज गिभिङ इन्टरभ्यू. अब एउटा 16 वर्षको युवक जसलाई अर्को त्यस्तो सेक्युरिटी इस्यु थाहा छ, त्यो कुनामा बसेर त्यो पोडकास्ट हेरेर के भनिरहेछ उसले, ओके भनेपछि मैले ह्याक गरेँ भने आई विल गेट फेम, आई विल गेट इन्टरभ्युड, आई विल बी कभर्ड बाई नेसनल मिडियाज एन्ड स्टाफ होइन. द्याट इज भेरी ब्याड मोटिभेसन टु ह्याक अर गिभ इट टु यङ्स्टर्स होइन. इन्स्टेड र कमेन्ट्सहरू पनि हामीले यदि त्यसमा हेर्ने भने कस्तो टाइपको देखिन्छ भने लाइक यसलाई त सम्मान गर्नुपर्छ होइन, नेपाल पुलिस हायर हिम, अब फेरि एउटा निर्दोष युवकलाई जेल हाल्ने भयो, बेसी दिस काइन्ड अफ इस्यु होइन. यो प्रब्लम यहीँबाट सुरु भएको, प्यारेन्ट्सबाट सुरु भयो. यु हेभ हर्ड पिपल लाइक प्यारेन्ट्स सेइङ मेरो छोराले छिमेकीको वाइफाईको पासवर्ड ह्याक गरिदिन्छ, ठाउँको ठाउँ, भेरी प्राउड होइन. हेभ यु एभर सिन अ प्यारेन्ट सेइङ मेरो छोराले छिमेकीको सटर 1 सेकेन्डमा फोडिदिन्छ? नो. किन? लाज मर्दो कुरो. या ह्याकिङ इज कुल, त्यो चोरी नै हो तर इट्स कुल होइन, टेक्निकल्ली कुरा गर्दै गर्दा हामीले. तर हामीले अर्को पर्सपेक्टिभबाट हेरौँ, अब त्यो चोरको पर्सपेक्टिभबाट लाग्छ पनि होला नि त, स्किल छ नि त त्योसँग त, वेबसाइट ह्याक गर्न इट निड्स स्किल. सटर फोड्न स्किल चाहिँदैन, अथवा पकेट मार्दा पनि त स्किल त चाहिन्छ. स्किल रङ वेमा युज गर्नु इज अलवेज ब्याड. त्यो प्यारेन्ट लेभलदेखि नै त्यो लेभलको नलेज चाहिँ हुनुपर्छ क्या एउटा मान्छेमा, नत्र भने त्यो बच्चाले के बुझिरहेछ त, आज उसलाई फ्रस्ट्रेसन हुन थालिसकेको छ, मान्छेहरूले मेसेज गरिरहेछ के थियो बग भनेर, हि इज 16, आई वन्ट टेक सम नेम्स बट दे हेभ पोस्टेड हिज प्रोफाइल पब्लिकली. भेरी रङ. कानुनभन्दा माथि त होइन, कानुनले त दिँदैन होइन. र यो कुराले गर्दा उसको मेन्टल हेल्थमा कुन लेभलको असर परिरहेछ. नरपिसाच जुन क्यारेक्टर थियो होइन, हि रिभेल्ड हिज फेस, बट लेट अस स्टिल नट टेक द नेम. आई रेस्पेक्ट द्याट गाई, आई एम मोर देन क्लोज विथ हिम, हि इज माई जुनियर भाइ हो मेरो. सो आई हेभ मेट हिम, आई हेभ लिसन टु हिम आफ्टर द्याट फेस रिभेल वाट ह्यापन टु हिम भनेर के होइन. टुडे वेयर हि इज वर्किङ, nobody gave him internships, he's sitting in the corner crying alone and fighting होइन. what was his mistake? सो क्राइमलाई क्राइमको रूपमा लिने वातावरण चाहिँ बनाउनु पर्छ है, किनकि उसले खतरा गर्यो भन्दैमा उसलाई पुरस्कार दिनुपर्ने भन्ने चाहिँ म देख्दैन फेरि यो कुरामा होइन. किनकि हो वेबसाइट ह्याक गर्न इट निड्स स्किल, बट देयर आर थाउजन्ड्स अफ पेन टेस्टर इन दि वर्ल्ड होइन. नेपालकै कुरा गर्दा पनि हन्ड्रेड्स अफ पेन टेस्टर छन् नि बसेर काम गर्ने, दे क्यान एक्सप्लोइट दिस भल्नरेबिलिटिज इजिली होइन. अब यसको एउटा प्रोसेस हुन्छ, रेस्पोन्स गरेन फाइन, र लाग्छ पनि होला टियुको प्रब्लम सल्भ पनि भयो. तर यसलाई म कसरी हेर्छु भने सपोज मेरो घरमा धारा बिग्रिएको छ बाथरुममा, म बजार गएँ सामान लिन, एउटा मान्छे छिर्यो भित्र, ढोका खोलेर फुटाएर छिर्यो, उसले धारा बनाइदियो, म आउँदाखेरि उसले मलाई 500 रुपियाँ माग्यो धारा बनेको. धारा बिग्रिया हो कि होइन, प्रब्लम थियो मेरोमा, तर मैले उसलाई बना भनेकै छैन नि त. एउटा लिगल कन्ट्र्याक्ट्स भन्ने कुरा हुन्छ नि त, लिगालिटीको कुरा पनि छ.
वाट इफ द्याट पर्सन डम्प द डेटा, एकाउन्टेबिलिटी कसले लिने होइन. सो आई टेक द्याट एज अ कम्प्लिट मेस or a terrorism rather than something to respect. I think these also come from the parents' mentality, especially movies, on how we see the tech industry. Okay? Because एकदम glorify गरेर राखेको छ मेरो छोराले IT गर्यो भने, or if you see these movies like everything is so cool अनि यो कुरालाई हेरेर baseline जस्तै लिन्छ, and then once they hack they're praised rather than यो wrong हो भन्ने. फेरि आम्बोहरूसँग त्यो नलेज पनि छैन यो रङ हो के राइट हो भन्नलाई. हामीले पनि त क्लासमा भर्खर बसेर त सिकेको हो नि. हामीलाई पनि मोनिल सरले फर्स्ट 1 विकको लेक्चरमा जेलमा चाहिँ देख्नु नपरोस् भन्ने मेसेज जस्तो दिनुभएको थियो. त्यो मेसेज दिन कोही पनि छैन होइन. अनि त्यसपछि लाइक टकिङ अबाउट दोज पिपल एज वेल हु जस्ट स्टार्टिङ हुन्छ नि पेन टेस्ट गर्नु अथवा स्टार्टिङ इन ह्याकिङ, वाट एडभाइसेस वुड यु लाइक टु गिभ देम? फर्स्ट थिङ इज डिसिप्लिन होइन. किनकि यो कुरा कस्तो छ भने आइएम 22 नाउ र मेरोभन्दा माथिको जेनेरेसनको इफ यु आर टकिङ अबाउट दे डु नट नो मच अबाउट टेक्नोलोजी होइन. लाइक मेरो एज ग्रुप अलमोस्ट 30सम्म दिनु, 30भन्दा माथिको दे आर नट द्याट टेकी अर गिकी पिपल इन नेपाल. मेरो टाइममा के भयो भने मैले त्यस्तो घुमाउने टेलिफोनदेखि लिएर स्मार्टफोनसम्म यो सानो टाइम फ्रेममा देखेँ. ब्ल्याक एन्ड व्हाइट टिभीदेखि एलइडी टिभीसम्म आई हेभ सिन के यो सानो टाइम फ्रेममा. So I got that level of skill but not that level of maturity. I know how to hack things, I can destroy applications, but I don't know I should do it or not. So first thing is ethics and discipline. Pen testing my start garda bhaneko I have seen a mentality in youth now. They hate mathematics, they hate physics, they hate so many things. They just think it's a piece of a cake. Hacking combines everything. We'll be talking later on those stuff. Like एउटा पावर ग्रिड अट्याकको कन्डिसन थियो युक्रेनमा भएको, वान अफ द मोस्ट सफिस्टिकेटेड म्यालवेयर अट्याक थियो होइन. त्यो कन्डिसनमा पावर ग्रिडमा ऱ्यान्समवेयरको कुरा अथवा इलेक्ट्रिसिटीबाट डेटा चोर्ने एउटा कुन नेसनमा भएको स्टेट थियो यो है. लाइक इलेक्ट्रिसिटीबाट डेटा चोरिरहेको छ के. इमेजिन हाउ मच नलेज द्याट पर्सन गेन्स अफ इलेक्ट्रिकल इन्जिनियरिङ. We are not talking about Ethernet cables or something. Electrical cables. त्यो बाट पनि यदि गर्न पोसिबल छ भने हाउ मच द्याट पर्सन अन्डरस्ट्यान्ड इलेक्ट्रोनिक्स होइन त. किनकि ह्याकिङमा एउटा सिम्पल भनाइ के छ भने अन्डरस्ट्यान्ड हाउ इट वर्क्स एन्ड इभेन्चुअली ब्रेक इन्टु इट. अहिलेको यङ्स्टरमा के छ, दे डु नट वान्ट टु अन्डरस्ट्यान्ड हाउ इट वर्क्स, दे जस्ट वान्ट टु इभेन्चुअली ब्रेक इन्टु इट. Learning 2 exploits or 3 exploits or learning to exploit 1 or 2 bugs won't make them a pen tester. होइन. It requires a lot of things, lot of dedication. I slept 3 hours today, technically speaking, 3 hours today. It was Friday, Good Friday, I was working. There is no holiday, you are working every day, you must have discipline. अनि कस्तो छ भने we go to banks, we do audits, होइन. We pen test companies, we know so many secrets, होइन. But if we really wish to misuse those kind of secrets, where will we be? Jail, simple. And so many people have already been there. Therefore, what I always suggest is learn fundamentals, learn basics, how it works. किनकि what I see, म आफै इन्टरभ्यूमा टन्नै बस्दा पनि मैले फिल भएको कुरा भनेको ग्राफ्स नै, they do not get fundamentals. They do not understand computers and they want to hack it. You must be the best friend of computer to hack it. So discipline, dedication and constant reading is very necessary. किनकि every day new exploit is coming. You cannot be master any day. आज सुतेर उठ्दा I will find 10 more bugs tomorrow, new things, होइन. So it would be never ending journey of yours. So you need a lot of dedication and hard work. अनि talking about like script kiddies as well, होइन, त्यो चाहिँ एउटा for the people who don't know type of hackersहरूमा पर्छ. अनि त्यसपछि लेक्चरमा के सुनेको थियो भने it's one of the most dangerous type of hackers, होइन. If you would like to explain how, होइन, अनि त्यसपछि script kiddies itself नै के हो भनेर explain. So एउटा मान्छे जो आयो, that person doesn't actually understand what's happening, होइन. That person actually don't know, okay. Because if you talk about black hat hackers, they got intention to hack, they got very good intention to hack, and they are mostly persistent. You can't know they are inside your system.
they will just go keep quiet and shit. I know. If you talk about Vianet breach and stuff, I call Vianet breacher a script kiddie. I know. That was not persistent attack. He gained IDOR. It was IDOR vulnerability. I know. He gained that in API. He brute forced that in JSON, gained it, dumped it. Why? He didn't had ultimate objective to hack Vianet. होइन अथवा अरू केसेसहरूको कुरा गर्दाखेरि पनि जस्तै ट्युको कन्डिसनमा डज द्याट पर्सन ह्याभ एनी काइन्ड अफ सेन्स वाइ टु ह्याक यु नो द्याट पर्सन इज इन +2 द्याट पर्सन डजन्ट इभन ह्याभ एनी अब्जेक्टिभ टु ह्याक यु होइन तर के हुन्छ एउटा स्क्रिप्ट किडीमा भने द्याट पर्सन डज नट अन्डरस्ट्यान्ड द कन्सिक्वेन्सेस अर वाट वुड बी द आउटकम अफ द्याट पर्टिकुलर अट्याक होइन जस्तै इफ यु आर अ सिनियर पेन टेस्टर अर इफ यु नो सेक्युरिटी यु विल नो द सिभिरिटी अफ इट होइन जस्तै ओके आई हेभ फाउन्ड रिमोट कोड एक्जिक्युसन वाट आई क्यान डु वाट सुड बी द लिमिट होइन बट एउटा ऱ्यान्डम गाईले के गर्छ दे विल पिक ए एक्सप्लोइट फ्रम इन्टरनेट थ्रो इट देयर द्याट पर्सन डजन्ट इभन नो वाट द्याट एक्सप्लोइट डज एन्ड लिभ इट that exploit might be exploit to delete all the data of the system. That person does not understand that. So many people have made like SQL injection betyo, and what they do is SQL syntax they copy from Hacktricks or GitHub and just put it there, right? That person don't know to drop query le ke garcha ke, right? That person want to read the data, putting drop, right? So they are very unpredictable and they are very dangerous in that sense. Even they are not in their control themselves, okay? They don't know what they are doing. त्यही भएर चाहिँ we call them much dangerous. अनि talking about a situation of script kiddies, I think we also discussed this in class. GTA को hack. जस अनि if you could analyze तपाईको perspective बाट के भएको थियो र कसरी एउटा fire stick ले चाहिँ they hacked the whole game. Okay, so this is a story of Lepsus. I don't call them script kiddie dedicatedly. I call them hacker. Because एउटा ह्याकर भनेको म्याडम्यान भन्छु कि म किनकि दे टेन टु फाइन्ड इस्युज इन एभ्रिथिङ होइन सानोभन्दा सानो कुरा युज गरेर चाहिँ दे आर एक्सप्लोइटिङ थिङ्स किनकि ह्याकिङ भनेको कम्प्युटरसँग जोडेर हेर्छ नि मान्छेले धेरै म के भन्छु भने ह्याकिङलाई कम्प्युटरसँग जोड्नु र एस्ट्रोनोमीलाई टेलिस्कोपसँग जोड्नु बराबर हो होइन इट्स जस्ट अ इन्स्ट्रुमेन्ट टु ह्याक हजुर इट्स नट अल्टिमेट थिङ टु ह्याक किनकि वी क्यान सी फ्रम दिस इन्सिडेन्ट फर्स्टमा लेप्ससको गाई ह्याक सम बिटकोइन्स उबर ह्याक उफ्रिरहेछ क्या त्यो लाइक स्ल्याकमा ह्याक गरेर म ह्याकर हो भनेर उफ्रिरहेछ होइन उनीहरूले पत्याएको छैन उसको बारेमा ह्याकर होइन कसैले प्र्याङ्क गरे होला भन्ने सोचिरहेछ होइन द्याट गाई साउटिङ एन्ड सेइङ म ह्याकर हो यु वान्ट टु कन्भिन्स देम द्याट आई ह्याक्ड वेन टु HackerOne होइन अरूले रिपोर्ट गरेको भएको भनिरहेछ क्या ब्रो मैले ह्याक गरे हो भनेर होइन इज द्याट इम्प्यासेन्ट त्यो कन्डिसनमा दे वर टिनेज होइन पछि दे ह्याक्ड एडोबी होइन त्यहाँपछि एनबिटा ह्याक गर्दै गर्दा आई गेस एनबिटा ह्याक गर्दै गर्दा दे वर एरेस्टेड होइन द्याट गाई वाज एरेस्टेड पिपल कल हिम मास्टर माइन्ड बिहाइन्ड लेप्सस र लेप्ससलाई एरेस्ट गरिसके पछाडि दे वर पुट इन अ होटल रुम होइन त्यहाँ हि ह्याड अ स्मार्टफोन होइन एमाजोन फायर स्टिक एन्ड अ टिभी नर्मल होटल रुम एमाजोन फायर स्टिक नर्मल्ली हामीले युज गर्ने कन्डिसन कहाँ आउँछ भने नेटफ्लिक्स हेर्न एमाजोन प्राइम हेर्न ब्ला ब्ला है इट इज एक्चुअली एक्सेसिङ द इन्टरनेट थ्रु इट राइट सो उसले के गर्यो भिपिएस अथवा कुनै एउटा इन्टरनेट सर्भिसमा आफूले होस्ट गरेको सर्भिसलाई चाहिँ द्याट पर्सन एक्सेसेस फ्रम द्याट युजिङ द्याट फायर स्टिक बिकज हि थट द्याट वे होइन किनकि ह्याकिङ इट सेल्फ इज नथिङ अबाउट कम्प्युटर द्याट इमेजिनेसन इज ह्याकिङ के एक्जिक्युसन इज लेटर if you can imagine that attack sitting inside your head, that is hacking, right? So he hacked it right there inside his head. He executed that attack and leaked so many video clips of GTA 6 which are yet to be released when he was inside a room. See that fearless guy. That is the reason I call hackers the madmans. The severity of त्यो किनकि कतिजनाले सोध्छ एउटा फायर स्टिकले कसरी जान्छ त होइन तर त्यसमा पनि आई थिङ्क देयर वर लट अफ लेयर्स अनि उसले लास्टमा त्यो एक्जिक्युसन लेभलमा मात्रै उसले गर्यो पहिलाको ब्याक एन्ड जुन चाहिँ काम छ नि त्यो पहिलादेखि नै भइसकेको जस्तो लाग्यो होइन एक्चुली मैले अनेस्टली भन्नुपर्दा चाहिँ यसमा आई डोन्ट नो सो मच अबाउट दिस होइन आई हेभन रेड सो मच अबाउट दिस बट वाट आई एज्युम एज अ पेन टेस्टर भने यो कन्डिसनमा चाहिँ के भएको थियो भने इट इज अलरेडी डम्प्ड हि अलरेडी नो द भल्नरेबिलिटी इट्स लोकेटेड समवेयर एन्ड एक्सप्लोइट पनि रेडी थियो हि कनेक्टेड टु हिज एसएसएच सर्भर जस्ट थ्रोड द एक्सप्लोइट गट इट डम्प्ड सो द्याट माइट हेभ ह्यापेन्ड
इन दिस कन्डिसन किनकि त्यहीँ बसेर भल्नेबिलिटी एसेसमेन्ट गरेदेखि सुरु गर्न त इट टेक्स टाइम बट इट्स स्टिल पोसिबल बिकज ह्याकर्स आर म्याड म्यान्स दे क्यान डु एनिथिङ बिकज हामीले ग्यारीको कन्डिसनको पहिलाको कुराहरू हेर्ने हो भने मक्निनको टाइममा होइन कस्तो थियो भने हि गिफ्टेड हिज गर्लफ्रेन्ड द डेटा पेन्टागन अन हर बर्थडे होइन पेन्टागन इज युएस इन्टेलिजेन्स एजेन्सी अर दि सेक्युरिटी प्लानिङ एजेन्सी होइन मिलिट्रिज डेटाज आर देयर वाट इज द युज अफ द्याट होइन गर्लफ्रेन्डलाई नो युज होइन बट वाइ डिड हि गिफ्ट I call them a madman. He was released of the jail saying he was half-minded. पछि उसले प्रेसलाई दिएको एन्सर पनि त्यही थियो लाइक इफ हाफ माइन्डेड क्यान डु दिस इमेजिन वाट फुल माइन्डेड कुड हेभ डन वाला के सो या दिस काइन्ड अफ पिपल अलवेज एक्जिस्ट देयर when we talk about hacking and तपाईँले यसको आर्टिकल पनि लेख्नु भएको थियो त्यो बग बाउन्टीको मेन्टल हेल्थ how can one preserve its mental health when pursuing this career because तपाईँले त्यो आर्टिकलमा लेखे जस्तो कतिजना मान्छे डिभोट देयर टाइम एन्ड चाहिँ एनर्जी तर त्यसले चाहिँ के लिड हुन्छ भने मेन्टल हेल्थ चाहिँ डिक्रिज हुँदै हुँदै जान्छ सो इफ यु लाइक टु एक्सप्लेन अन द्याट अ बिट लाइक आई सेड आई स्लेप्ट 3 hours yesterday. I'm here in the podcast today. After this I need to attend some meetings. I need to go somewhere, again go home, again hack things. Imagine the life of this person doing this every day for years. I know. I don't know what's fun currently. Very busy schedule. So mental health को lack चाहिँ एउटा security professional लाई हुन्छ अझै बग बाउन्टीमा त बढी हुन्छ र फर्स्टमा के क्लियर आउट गर्न पोसिबल गरौँ भने बग बाउन्टी एन्ड साइबर सेक्युरिटी इज टु डिफरेन्ट थिङ भेरी भेरी डिफरेन्ट पाथ अझ अहिलेको यङ्स्टरहरूमा आई हेभ सिन देम गोइङ टु कलेज एन्ड सेङ मलाई कलेजले सिकाएन केही पनि दे आर टट साइबर सेक्युरिटी नट ह्याकिङ दे एक्सपेक्ट देम टु ह्याक फेसबुक एकाउन्ट्स द्याट इज वाट एक्सपेक्टेसन दे आर टेकिङ विथ देम मार्केटिङ टिम मेड देम रियलाइज द्याट दे विल बी एबल टु ह्याक बिग कम्पनीज and they're just going with that expectation. मैले पनि त्यही टाइपको फिलिङ थियो when I started, but पछि आएर सरोज सरले पढाउनु थियो हामीलाई सरोज लामिछाने सर एक्स सिइओ अफ भैरव रिस्क क्राइसिस एन्ड सेक्युरिटी म्यानेजमेन्ट भन्ने मोड्युल अनि त्यसमा के भएको थियो भने डु यु नो अबाउट आइएससी 2 CISSP जस्तो सर्टिफिकेसनहरू हुन्छ सर्टिफाइड इन साइबर सेक्युरिटी सो सर्टिफाइड इन साइबर सेक्युरिटीको इक्जाम वेन आई वाज गिभिङ त्यहाँ त्यही क्वेसन सोधिरहेको थियो जुन मलाई कलेजमा पढाइरहेको थियो कि डिजास्टर म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट होइन रिस्क एसेसमेन्ट्स अनि वार्म साइट कोल्ड साइट्स हट साइट्स होइन अथवा रिस्क इन्सिडेन्टहरू इन्सिडेन्ट रेस्पोन्सको कन्डिसन्सहरू अरे यो त मैले पढाएको क्लासमा है मैले इक्जाम के दिइरहेको थिएँ सर्टिफाइड इन साइबर सेक्युरिटी सो द्याट इज साइबर सेक्युरिटी वाट यु आर टकिङ अबाउट ह्याकिङ पेन टेस्टिङ बग बाउन्टीज दे आर टोटली डिफ्रेन्ट थिङ होइन सो एक्सपेक्टेसन नै गलत भयो एक होइन एन्ड कमिङ ब्याक टु द थिङ हाम्रो यो ओभरअल सर्कमस्टान्सेसको कुरा गर्दाखेरि हामी एक्चुली कुन क्वेसनमा थियौँ त्यो we were at बग बाउन्टी मेन्टल हेल्थ ओके सो मेन्टल हेल्थको कन्डिसनको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब इमेजिन अ गाई लुकिङ फर बग फर मन्थ्स critical vulnerability found, chained the attacks, did so many things. उताबाट एउटा मान्छेले डुप्लिकेट हान्छ, you get nothing, hands raised. Face behind dollar is very scary, brother, very scary. I've seen people posting dollars in Facebook, some pages promoting it, like एउटा फलानु मान्छेले फेसबुकमा बग खोजेर पाए 5 लाख 10 लाख 20 लाख, so big number, $20,000 $30,000 is a huge amount, होइन. But imagine a person working for that amount, how many days that person worked? Duplicate को chances आफ्नो ठाउँमा छ, not applicable को chances आफ्नो ठाउँमा छ, बग नभेटिकन 6 महिना 7 महिना काम गर्नुको मेन्टल प्रेसर आफ्नो ठाउँमा छ. You do not have a stable income on that position, होइन. त्यो कन्डिसनमा imagine that person's mental health hygiene, होइन. Because I've seen people जसले बग भेटिरहेछ मजा आइरहेछ, बग भेट्दा मलाई पनि त्यस्तै लाग्छ, होइन. बग बाउन्टी इज द बेस्ट थिङ. But imagine seeking for work for 3 months or 4 months continuously. Every day you are looking and you found nothing. You don't know the end result actually. होइन. लटरी खेले जस्तो भएन, पर्छ रे, परे पनि छ नि त. पहिला हामी त्यो सानो हुँदाखेरि चाउचाउमा बाइक पर्थ्यो नि,
टिभीमा पनि आउँथ्यो क्या त्यो मान्छे अब म चाउचाउ खाएको खाइ गरेँ नि त होइन 20वटा चाउचाउ किने चाहिँ मलाई दिक्क लाग्छ के इमेजिन रिपोर्टिङ दोज बग्स सो इट्स नट द्याट इजी र मेन्टल हेल्थ म्यानेज त एकदमै टफ छ यो कन्डिसनमा I want to switch this conversation to our governmental bodies, and specifically Nepal Police. Nepal Police itself pani breach भएको हामीले सुनेको छ सो त्यस्तोमा नेपाल गभर्मेन्ट इट्सल्फले त्यो नेग्लिजेन्स गरे हो कि होइन आर द people who are penetrating the system just too skilled? Both are wrong. Funny, but both are wrong. किनभने Facebook has tons of engineers. Hundreds of engineers, very good one. They got the unlimited budget. होइन नेपालको कन्डिसनको कुरा गर्दा त बट स्टिल मनोज गौतम दाई यु फाउन्ड फेसबुकमा ओटिपी बाइपास हाउ इज द्याट पोसिबल कसको गल्ती भन्ने यसलाई फेसबुकको गल्ती मनोज दाई ओभर स्किल्ड के सेक्युरिटी फ्ल एक्जिस्ट इन सिस्टम एभ्री टाइम किनकि नेपाल पुलिसको ह्याकको इन्सिडेन्टको जुन त्यो डम्पको कुरा गर्दा आई वाज द पर्सन हु आइडेन्टिफाइड इट फर द फर्स्ट टाइम आई वाज द पर्सन माइसेल्फ सो आई नो द स्टोरी बिहाइन्ड इट के भयो भने जिम्राबाट ह्याक भएको थियो है जिम्राको भल्नेबिलिटिजहरू एक्सप्लोइट भएको थियो सो त्यहाँबाट चाहिँ एकदमै डरलाग्दो ब्रिज भएको थियो लेट अस नट टक अबाउट द्याट ब्रिज बट एकदमै डरलाग्दो ब्रिज थियो होइन आई स्टिल फिल गुज बम्स वेन आई इमेजिन द्याट इन्सिडेन्ट द्याट विल अकर एभर अगेन होइन इट वाज द्याट स्केरी सो यो कन्डिसनमा हामीले ब्रिजको कुरा गर्दा चाहिँ कुनै पनि सफ्टवेयर जुन अपडेटेड छ टुडे भोलि गएर यसमा सिभीहरू त आउँछ आई हेभ 2 CV पेन्डिङ येट टु बी रिलिज नाउ होइन सो त्यो त आई हेभ केप्ट इट कन्फिडेन्सियल बट द्याट स्टिल एक्जिस्ट इन अल द सिस्टम द्याट आर युजिङ द्याट सिस्टम होइन सो यो कन्डिसन त एक्जिस्ट गर्छ जहिले पनि होइन सो यो गल्ती न पुलिसको हो न गभर्मेन्टको हो न अट्याकरको हो है सिस्टम विक जहिले नै हुन्छ ह्याक जहिले पनि हुन्छ प्रिभेन्सन मेकानिजम स्ट्रङ नगर्नु पुलिसको गल्ती पनि भन्दिनँ म कतिजना छ टेक्निकल पुलिस मी बिङ माइसेल्फ आज बसेर म ब्लेम किन गर्दिनँ यो कुरामा भने म यहाँ बसेर आई एम करेन्टली वर्किङ एज अफेन्सिभ सेक्युरिटी लिड एट आइएनजी विल आई सर्भ नेपाल पुलिस फर द्याट 35K or 40K salary? Never. So I got no right to blame them without putting a appropriate solution to it. होइन आज 4जना 5जना मान्छे बसेर त्यो कुर्सीमा आइटीमा होइन इन्फर्मेसन टेक्नोलोजी डाइरेक्टरेट भन्छ नेपाल पुलिस हेडक्वार्टरमा सो त्यहाँभित्रपट्टि 4-5जना टेक्निकल मान्छे छन् होइन वाट दे डु कसैको इमेलको पासवर्ड बिर्स्यो भने पनि दे विल बी देयर स्विच डाउन भयो भने दे विल बी देयर इन्टरनेट डाउन भयो भने दे विल बी देयर ह्याक भयो भने दे विल बी देयर फरेन्सिकको लागि पनि दे विल बी देयर इमेजिन देयर लाइफ सेड्युल आई नो देम पर्सनली सो आई नो वाट दे गो थ्रु होइन साइबर ब्युरोकै कन्डिसनको कुरा गर्दा पनि पुलिसिङमा होइन बेसी काम नगरेको जस्तो इमेजिन मेरो घर छेउमा फोन हरायो हामी नजिकको प्रहरी कार्यालयमा दिन्छौँ त्योबाट जिप्रकामा जान्छ जिल्ला प्रहरी कार्यालय त्यहाँ पछाडि जाने भनेको अञ्चल कार्यालयहरूमा जाला अरू हेडक्वार्टर्समा जाला अल्टिमेटली घुमेर कहाँ आउँछ साइबर ब्युरो एक दिनमा 1000वटा फोन हराउनु भन्ने त नर्मल हो नेपालमा प्लस 2-3 हजार फेसबुक आइडी ह्याक हुनु होइन 2-4-6 जना ठगिनु अनलाइन ठगीमा इमेजिन द नम्बर every day on the table a person not more than 10 or 15 can you imagine that life hectic so very hectic we need more manpower like few days ago राष्ट्रिय साइबर सुरक्षा केन्द्र बनाउने भनेर सरकारले निर्णय गरेको छ भेरी गुड इनिसिएटिभ तर यसलाई कार्यान्वयन कसरी गर्छ भन्ने कुरा हो होइन तर पुलिसको ब्रिजको कन्डिसनमा कुरा गर्दा चाहिँ आई डु नट एब्सोल्युटली ब्लेम पुलिस or I don't say that hacker was too skilled होइन द्याट भल्नेबिलिटी वाज पब्लिकली एभाइलेबल पुलिसको आँखा नपरे हो थोरै नेग्लिजेन्स हो तर मेन पावर सर्टेज धेरै देखिन्छ यसमा जुन चाहिँ त्यो इन्भेस्टमेन्ट छ नि हाम्रो साइबर सिक्युरिटी साइबर ब्युरोको लागि डु यु थिङ्क इट इज इनफ फर नेपाल एज अ कन्ट्री आई डोन्ट इभन थिङ्क द्याट्स इनफ फर वान डिस्ट्रिक्ट टकिङ भेरी अनेस्टली होइन बिकज आई सिटिङ इन प्राइभेट कम्पनी अर्न्स इन लाक्स and you being an offshore who is responsible to entirely govern the nation in the cyber threats and stuff you are getting 30K 40K or 50K you are not even getting a quarter for the Kathmandu you need to raise your children there you need to put them to schools this is a really big problem if they are paying us enough
वाइ वन्ट अ स्किल्ड पेन टेस्टर अर स्किल्ड ह्याकर जोइन गभर्मेन्ट एजेन्सिज? त्यो कन्डिसनमा त्यो वातावरण बनाउनु नेसेसरी छ नि त। आज मलाई प्राइभेट कम्पनीले त्यो दिन सक्छ भने अनि धेरैलाई लाग्छ होला पिएफहरू सञ्चय कोषहरू हुन्छ, मेरो पनि हुन्छ प्राइभेट कम्पनीमा होइन। सो के फरक रह्यो त? वाट विल बी माई मोटिभेसन टु जोइन दिस सिभिल सर्भिस होइन। इन्डियामा पनि यो क्वेसनहरू रेज भइरहेछ, नेपालको मात्र कुरा गरेँ होइन मैले। आइएएस होइन, होल डिस्ट्रिक्टको गड हो नि उ त, सो मच पावरफुल होइन। स्यालेरी कति पनि छैन क्या आइएएसको, गाडी देला घर देला, बट इमेजिन द्याट कस्ट। घरमा आउँछन् चन्दा माग्न होइन, फलानु त ल एसपी साप रे होइन भनेर चन्दा माग्न आउँछन्, चन्दा दिनु पर्यो, दिएन भने थोरै दियो भने ए यत्रो अफिसर भयो दिएन भन्छन्। कुनै ठाउँ जिल्लामा ट्रान्सफर गर्न जाँदा घुस खुवाउनु पर्ने कन्डिसन छ यहाँ यो देशमा। अनि त्यो मान्छेले काम गरेन भनेर अथवा घुस खायो भनेर क्वेसन रेज गर्ने को हो क्या त्यो मान्छे? इमेजिन सिटिङ अन हिज प्लेस। छोराछोरीलाई स्कुल नजा भन्ने त उसले भोलिबाट, म त सक्दैन तँलाई बोर्डिङ पढाउनु बाबु, तँलाई त साइन्स पढाउनु सक्दैन, तँ त सरकारी कलेज जा, तँ त्यो जुन भन्छ मैले भने सब्जेक्ट पढ भन्न। विल यु डु द्याट टु यर चाइल्ड? नो। सो दिस इज द मेन रुट कज, इन्भेस्टमेन्ट नै छैन सेक्युरिटीमा। आई थिङ्क किन चाहिँ इम्पोर्टेन्ट छ भने आई वाज लुकिङ एट पडकास्ट अनि साइबर सिक्युरिटी जर्नलिस्टहरू पनि आई वाज हियरिङ अबाउट त्यो साइबर वारफेयरहरूको स्टोरिज के हाउ एउटा के भन्छ हस्पिटल ब्रिच भएर चाहिँ क्यान्सर पेसेन्ट्सहरूलाई चाहिँ नदिएको के। सो द सिस्टम वाज डाउन, दे कुरन्ट, अनि त्यसपछि दे ह्याड टु लाइक त्यो पठाउनु पर्ने थियो कि बाहिर। अनि मान्छेहरूले त्यस्तो सिभियरली लिएन, तर इट वाज एज फर नर्सेस इट वाज एज सिभियर एज अ बम्बिङ अट्याक भन्दै थियो कि। अनि त्यो चाहिँ अझै हेर्न सकेको छैन जस्तो। फर इक्जाम्पल लेट्स से हाइपोथेटिकली नेपाल इज हुन्छ नि अट्याक्ड, साइबर वार भयो अरे होइन, डु यु थिङ्क वी आर रेडी अर लाइक कतिको डेभेस्टेटिङ हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? नेपालका आधा डेटा डड्डामा छ, खुसीको कुरा होइन। मान्छेलाई दुःखी लाग्छ होला, मलाई खुसी लाग्छ। जबसम्म इन्फ्रास्ट्रक्चरली वी आर नट रेडी। युएस डेभलप देयर आइटी टेक्नोलोजिज, देयर कम्प्युटर्स, देयर कम्युनिकेसन सिस्टम्स इन 90s होइन, 80s 90s को कुरा हो यो। कम्युनिकेसन च्यानल्सहरू बनाउन थाले तिनीहरूले। हाम्रो 2010 देखि यता देखिरहेछ अलमोस्ट मेनले यसरी चल्न थाल्यो। यी सेवा मैले नै ट्रस्ट नगर्ने टाइपको अर्गनाइजेसन थियो पहिला। क्युआर पेमेन्ट डु ट्रस्ट पहिला रियल्ली? ब्याङ्कमा राख्यो भने त चोरी हुन्छ अरे भन्ने कन्सेप्ट थियो हाम्रो नर्मल्ली। टेकी गाई पिपल, म अरूको त कुरा पनि गर्दैन, म आफ्नै कुरा गरिरहेको छु। म गोजीमा पैसा राखेर हिँड्थेँ। डिजिटलाइजेसन त धेरै भएको छैन नि, त्यो लेभलको इन्फ्रास्ट्रक्चर हाम्रो डेभलप नै भएको छैन अहिलेसम्म त्यो डेटा बियरिङ गर्नको लागि त। र केओसको कुरा गर्दा त इमेजिन वानाक्राई भन्ने ऱ्यान्समवेयर थियो। इमेजिन त्यसले हिट गर्दा कस्तो भएको थियो भने सबै कम्प्युटर इन्फेक्टेड थियो, सो मेनी होइन। अपरेसन गरिरहेको छु म अपरेसन थिएटरमा, एलसिया कम्प्युटर स्क्रिन होइन, त्यहाँ आइरहेछ क्या ब्यानर ऱ्यान्सम तिर भनेर। ट्रेन स्टेसन्समा आइरहेछ क्या होइन। आइएम युजिङ माई कम्प्युटर ब्याङ्किङ, आइएम डुइङ ट्रान्जेक्सन्स, मेरो स्क्रिनमा आइरहेछ क्या। ठिक छ, इमेजिन अपरेसन थिएटर, वाट वुड द्याट डक्टर डु नाउ? त्यसै छोडेर चिलाएर पठाइदिने कि त्यसलाई होइन। द्याट इज द कियोस अफ साइबर वार होइन। लाइक इरानमा एउटा पेट्रोल पम्पमा आई नो दे ह्याड ऱ्यान्समवेयर, पेट्रोल पम्पमा। इमेजिन नेपालको सबै पेट्रोल पम्प चाहिँ डिजिटलाइज छ, फुल्ली कम्प्युटराइज छ, एन्ड दे ह्याभ ऱ्यान्समवेयर्स। फ्युल सर्टेजले कत्रो इम्प्याक्ट पर्छ इकोनोमीमा नेसनमा होइन। सो साइबर वारफेयर भनेको कस्तो कुरा हो भने इट्स नट जस्ट अबाउट डेटा। कम्प्युटर वार्स आर नट जस्ट फर डेटा है, डेटा इज जस्ट बिगिनिङ। यो त अहिलेको, फ्युचरमा कस्तो टाइप हुन्छ भने क्रिटिकल इन्फ्रास्ट्रक्चर डाउन गर्न सक्यो भने त द्याट्स भेरी डेन्जरस थिङ होइन त। जस्तै मैले पेट्रोल पम्प डाउन गरेँ, हस्पिटल्स डाउन गरेँ, लाइक इन्डियाको अल मेडिकल इन्स्टिट्युट थियो नि एम्स, त्यसमा ऱ्यान्समवेयर अट्याक आएको थियो। फ्युचर प्याटर्न्सहरू जुन थियो मेडिकल रिसर्चमा गरेको रिसर्चरहरूले, द्याट आर ऱ्यान्सम्ड। अट्याकर हेज द्याट, वाट इफ द्याट पर्सन पब्लिस्ड इट बिफोर द रिसर्चर? सकेन, हात उठाउनु परेन। पेसेन्टको डेटा छ, मेडिकेसनको डेटा छ, सम सिक्रेट ट्रिटमेन्ट्स होला, मेडिकेसनको लाइक रेसिपिजहरू होला मेडिसिनको, वाट इफ द्याट गेट्स आउट होइन। सो दिस वुड बी भेरी भेरी डेन्जरस क्रिटिकल सिचुएसन इन फ्युचर। मैले अस्ति भर्खरै देखेको कन्डिसनको कुरा गर्दा डिएनएस हडल अट्याक्सहरू जुन आएको थियो, एयरपोर्ट्सहरू डाउन भएको थियो नि हाम्रो। यु रिमेम्बर द्याट इन्सिडेन्ट?
सबै थोक डाउन भएको थियो इन्टरनेटमा सबै वेबसाइट्सहरू डाउन भएको थियो हाम्रो गभर्मेन्टमा आएको अट्याक थियो अनि सम रिपोर्ट सेज यो फ्याक्ट कतिको स्योर वी आर नट स्योर बट सम रिपोर्ट सेज दिस इज द सेकेन्ड लार्जेस्ट गभर्मेन्टल टार्गेटेड अट्याक आफ्टर मङ्गोलिया है नेपाललाई सेकेन्ड लार्जेस्ट अट्याक इन दि वर्ल्ड वाट थ्रेट आर वी सिइङ बिफोर द प्रेसिडेन्टियल इलेक्सन होइन सो जियो पोलिटिक्स त सुरु भइसकेको छ यसमा सो त्यसले गर्दा एयरपोर्ट डाउन भएको छ इमेजिन ह्यापनिङ द्याट फर 10 days मेरो नेसनको हालत के हुनेवाला छ आज फुल्ली डिजिटलाइज छैन मेरो नेसन तर त्यही अट्याक 10 days कन्टिन्यू गर्न सक्यो भने के हुन्छ मेरो नेसनको स्टेट के हुन्छ इकोनोमी के हुन्छ होइन त सो यो कन्डिसन त फ्युचरमा आउँदैन भन्नै मिल्दैन नि एकचोटि त देखिसक्यो हामीले चाखिसक्यो होइन सो यो कन्डिसन फेरि नआउला भन्दिनँ 2024को त अर्लीबाट नै लाइक टन्नै ब्रिचेसहरू देखिरहेछ रमाइलो एप्लिकेसनको ब्रिच भयो राष्ट्र ब्याङ्कलाई धम्काइरहेछ कसैले ब्रिच गर्छु भन्ने 24 जानमा नै यस्तो कुरा देखिरहेछ 5 त भर्खर लागिरहेछ होइन अहिले आज Feb 1 सो 5 त भर्खर लाग्दैछ होइन सो जनवरीमै वी क्यान अलरेडी सी द सिम्पटम अफ न्यू साइबर अट्याक्स सो वी फियर 2024 it would be a huge thing for cyber attacks. Ani, like, do you have anything in mind that how can we be prepared for this? Or is it like अब माथिबाट नै we have to like किनकि बजेट पनि सेट गरेको छैन जस्तो लाग्छ for यो एस्पेक्ट होइन जुन चाहिँ अब गभर्मेन्टको एउटा नेग्लिजेन्स पनि हो बिकज एज अ स्टुडेन्ट माइसेल्फ होइन आई क्यान सी द डेट्रिमेन्टल इफेक्ट्स अन दिस होइन अनि डु यु थिङ्क अब हाम्रै टेक्निकल स्पेसमै केही गर्न मिल्छ अर डु यु थिङ्क अब दिस इज लाइक अब सकेसम्म पैसा नआएसम्म यो केही पनि हुँदैन जस्तो लाग्छ फर्स्टमा त थ्रेटलाई सिरियसली लिनु पर्यो पैसा सेकेन्डरी कुरा हो ह्याकिङ अट्याकिङ र डिफेन्डिङ दुइटा माइन्ड सेटमा डिपेन्ड गर्ने कुरा हो यु मस्ट ह्याभ अ गुड माइन्ड सेट गुड इन्टेन्सन टु प्याच इट होइन एउटा कुरा चाहिँ म के भन्छु भने अहिलेको कन्डिसनमा प्याचको कुरा हामी जब गरिरहेछौँ होइन जुन गभर्मेन्टले प्याचको कुरा गर्ने होइन हामीले प्याच किन भएन भनेर क्वेसन रेज गर्ने अवेरनेस त हुँदैछ सिधा कुरा होइन तर अल्टिमेट प्याच त हुन सकेको छैन किनभने मैले मेरो एक्सपिरियन्समा आई क्यान नट टेक द नेम्स बट कस्तो हुन्छ भने म किन काम गरिरहेको छु साइबर सेक्युरिटी स्पिकिङ भेरी अनेस्टली स्यालेरीको लागि आई डोन्ट वर्क फर सेक्युरिटी भेरी अनेस्टली भनिरहेको छु है म मेरो कम्पनी किन काम गरिरहेछ टेन्डर्सको लागि हो किनकि पैसा आइरहेछ अल्टिमेटली पैसा आएर त्यो अर्गनाइजेसनले सेक्युरिटी टेस्टिङ किन गरिरहेछ त्यो ब्याङ्कले मसँग दे वान्ट सेक्युरिटी नट एट अल दे डोन्ट वान्ट सेक्युरिटी वाट डज दे वान्ट त्यो कन्डिसनमा नो दे हेभ टु सबमिट एनुअल रिपोर्ट टु राष्ट्र ब्याङ्क होइन अथवा बिमा संस्थान त्यसको लागि भिपिटी भइरहेछ अथवा सेक्युरिटी टेस्टिङ अडिट्स भइरहेछ भिपिटी किन भइरहेछ त ब्याङ्कले रिपोर्ट बुझाउनको नामको लागि सरकारलाई पनि कुनै सरोकार छैन फेरि यसमा साइबर सेक्युरिटी इन्डेक्स बढायो भने विदेशी इन्भेस्टमेन्ट नेपालमा आउँछ ट्याक्स धेरै उठ्छ राष्ट्रको छवि माथि उठ्छ डम्प्स धेरै भयो भने देशको छवि बिग्रिन्छ द्याट सिट यो बिचमा कसलाई सेक्युरिटी चाहिएको छ त न मलाई चाहिएको छ न मेरो कम्पनीलाई चाहिएको छ न कुनै इन्स्टिट्युसनलाई चाहिएको छ थ्रेट भन्ने कुरा नै बुझाएको छैन फर्स्टमा थ्रेट बुझ्न पऱ्यो मैले सेक्युरिटीको लागि काम गर्न पऱ्यो मेरो कम्पनीले सेक्युरिटीको लागि काम गर्नु पऱ्यो मेरो क्लाइन्ट्सहरूले सेक्युरिटीको लागि काम गर्नु पऱ्यो र अल्टिमेटली गभर्मेन्टले सेक्युरिटीको लागि काम गर्नु पऱ्यो र यो आजको निड होइन फेरि होइन यो थ्रेट प्रस्पेक्सनको कुरा गरिरहेको छु नि म फ्युचरमा वार होला आजैबाट मैले ट्याङ्कबाट उतार्नु पर्दैन वार भएको दिन आफै उत्रिन्छ हामीले त्यो लेभलको अट्याक कहाँ देखाएको छ त र त्यो लेभलको थ्रेट प्रस्पेक्सन आउँछ भाइनेट र फुटबल ब्रिज भए पछाडि सुरु भयो भिएपिटी त्यो स्केलमा त आफै क्लाइन्टहरूको फोन आउँथ्यो कि त्यो टाइममा मेरो भिएपिटी गर्नु छ भनेर अहिले हामीले फलोअप गरे जस्तो उताबाट आउँथ्यो फलोअप होइन कम्पनीहरू डरायो नि त किन थ्रेट महसुस गर्यो नि त जुन लेभलमा त्यो लेभलको थ्रेट आउँछ यो बिस्तारै हुने कुरा हो दिस विल ह्यापन स्योर अनि लाइक सिन्स अब हामीले अब सबैले हेरे होला यो सो चाहिँ मिस्टर रोबोट भन्ने होइन अनि त्यो सो हेरिसकेपछि अथवा पढिसके आर्टिकल्सहरू पढिसकेपछि पनि यु काइन्ड अफ गेट प्यारानोइड होइन अनि हाम्रो एडवर्ड स्टुडेन्टको पनि केस आयो वेयर ही रिभिल द्याट आफ्टर 9/11 यस्तो भइरहेको रहेछ लाइक हुन्छ नि द गभर्मेन्ट इट्सेल्फ इज स्पाइङ अन अस होइन तपाईँको पर्सपेक्टिभबाट चाहिँ डु यु थिङ्क द्याट इज अल्सो पोसिबल इन नेपाल इट्सेल्फ कि अहिलेसम्म त्यो 100% yes. I said 100% yes, not 99 or 99%.
किनकि इट्स नेसेसरी. सो यु मिन टु से गभर्मेन्टले हाम्रो सिटिजनलाई स्पाई गरिरहेछ नेपालमा? त्यो पेगासस लेभल अफ स्पाइङको त आइएम नट स्योर, बट एटलिस्ट अब स्क्रिनिङ फर स्योर होइन. किनभने त्यो नेसेसरी पनि छ एउटा कन्डिसनसम्म प्रेडिक्ट गर्नलाई. किनकि भोलि गएर नेपालमा पोलिटिकल रिफरेन्डम हुन इट डज नट टेक टाइम होइन. लाइक अचानक एउटा मान्छे आएछ 2 दिनमा नयाँ शासन व्यवस्था ल्याउने कुरा गरेछ, 1 लाख मान्छे पनि भेला पारेछ आफ्नो अगाडि. आई वन्ट टेक द नेम्स अफ पिपल होइन, र नेपाल नै घुमाइदिएछ है. वन्ट द्याट बी अ थ्रेट टु डेमोक्रेसी or the entire nation. You as a security advisor should monitor this होइन. राइट टु फ्रिडम आफ्नो ठाउँमा छ होइन, सेक्युरिटी पनि त आफ्नो ठाउँमा छ. भोलि 3 जना मान्छे मऱ्यो भने सरकारलाई ब्लेम गर्ने हो होइन त यो कुरामा. सो वाट आई बिलिभ इज यो लेभलमा स्पाइङ छ. तर अब अझै गभर्मेन्टको कुरा गर्दा भनेको त इलेक्सन ह्याकिङको पनि कुरा आउँछ यसमा होइन. इमेजिन नेक्स्ट इलेक्सन, द्याट इज गन बी भेरी इन्ट्रेस्टिङ वान. किनभने हिजो राति म युट्युब हेरिरहेको थिएँ, युट्युब सर्ट्समा आई फाउन्ड रोनाल्डो टकिङ अबाउट मेसी होइन. हि इज प्लेइङ अन फार्मर लिग यो त्यो. रोनाल्डो नेभर सेड द्याट. आइ एम स्योर इन हिज भोइस, इन हिज फेस, समवन एल्स इज डुइङ द्याट. डिप फेक or other AI technologies. Imagine next election propagandas. How are they going to hack this election? That would be so much interesting with this technology. India ma ta ai nai sakyo ab election haina. So propagandas spreading ko lagi you will need some facts haina. You will need screening. मेरो देशको जनतालाई कति थाहा छ के गर्छन् स्पेसिफिकली थाहा नै नपाइकन त how will I start propaganda? Propaganda is always the major source of government always. So your condition त I agree with this. इभन इफ आई थिङ्क अबाउट इट, अब जस्तै हाम्रो गाडीहरूमा अब त्यो नम्बर प्लेट राख्नु सक्छ, त्यो नम्बर प्लेटभित्र पनि चिप्स राखेको छ भनेछ होइन. एम्बस नम्बर प्लेटको कुरा हो. या सो त्यस्तो प्लस अब हाम्रो मोबाइल इट्सअफभित्र आइएमइआई नम्बर त छँदैछ होइन. सो देयर आर सो मेनी एस्पेक्ट्स द्याट वी क्यान गेट हुन्छ नि स्पाइड अन हुन्छ नि. अनि अब सिभियरिटीमा जान्छ. सो like seeing these governmental breaches होइन, there is a concern about what if those data gets leaked भन्ने एउटा छ होइन. अनि मान्छेहरूले मलाई सोधिरहेको पनि थियो लाइक फर दिस पडकास्ट इन स्पेसिफिक वाट क्यान दे डु इन स्पेसिफिक टु नट बी स्पाइड अन हुन्छ नि. अनि वाट इन स्पेसिफिक चाहिँ के क्वेसन सोधेको थियो भने चाहिँ के कुरा चाहिँ सेयर नगर्ने पब्लिकलाई अथवा जहाँ जहाँ छ होइन, के त्यस्तो गऱ्यो भने चाहिँ दे विल बी सेफ अन देयर साइड. ओके. सो यसमा एक्ज्याक्टली प्यारामिटर त यो भन्ने त कहिले पनि एक्जिस्ट गर्दैन होइन. जस्तै मैले यो सेयर गर्ने यो सेयर नगर्ने. नेपालमा भएको सबभन्दा ठुलो प्रब्लम पासवर्ड हो है. र आई अलवेज बिलिभ पासवर्ड इज लाइक अन्डरवेयर होइन. डु नट सेयर इट विथ एनी वान, किप इट प्राइभेट एन्ड डोन्ट किप इट लाइङ अन द टेबल होइन. अल्टिमेटली पासवर्ड त्यही नै हो. र नेपालमा कस्तो छ भने सेयिङ पासवर्ड सेयर गरेन भने रिलेसनसिप बिग्रिन्छ, जेन्जिज होइन, अथवा नट जस्ट जेन्जिज इभन प्यारेन्ट्सको कन्डिसनहरूमा दोज काइन्ड अफ डिभोर्स कन्फ्लिक्ट्सहरू देखिन्छ. पासवर्ड इज अ सोल प्रपर्टी द्याट बिलोङ्स टु यु. द्याट्स योर अल्टिमेट प्रपर्टी. यु डु नट निड टु सेयर इट होइन. किनभने म्याक्सिमम् केसेसमा के भएको छ भने फेसबुकको कन्डिसनको कुरा गर्छु म. आई वन्ट से दि प्रोसेस एक्ज्याक्टली, तर के गर्न मिल्छ भने मेरो डिभाइसमा धेरै टाइमदेखि लगइन भएको एकाउन्ट छ, कसैले पासवर्ड चेन्ज गर्यो, जस्तै गर्लफ्रेन्ड बोयफ्रेन्डको कन्डिसनमा अर्को पार्टनरले चाहिँ पासवर्ड चेन्ज गर्यो, आई क्यान टेक ओभर द्याट एकाउन्ट एन्ड माई डिभाइस विदाउट ओटिपी है. देयर आर दिज कन्डिसन्स इन द एकाउन्ट्स. इट्स अ सेक्युरिटी फिचर अफ फेसबुक बट वी क्यान एक्सप्लोइट दिस होइन. सो मैले सेक्युरिटी कन्सर्नले गर्दा आइम नट रिभिलिङ दिस किनकि आई एम स्योर सम पिपल विल बी देयर ट्राइङ इट आउट होइन. सो के नदिने, केही पनि नदिने होइन. साउन्ड सो वियर्ड बट वी ओभरली एक्सपोज आवर सेल्फ इन द इन्टरनेट. कस्तो भने मैले स्ट्याटिक डेटा आई सुड नट गिभ एनी टाइम. स्ट्याटिक डेटाको अघि हामीले कुरा गरेका थियौँ, वी सुड नट गिभ इट टु एनी वान. र अर्को नट गेटिङ स्पाइड अन बाई होम भन्ने कुरा हो. डु नट स्टिल लाइक इन्स्टल पाइरेटेड सफ्टवेयर्स, डु नट डु दिस, डु नट डु द्याट. एभ्रिबडी नोज द्याट. बट इफ यु आर टकिङ अबाउट इन टर्म्स अफ गभर्मेन्ट, leave the nation, destroy the phone, sit in island,
nearly some Andaman-tira with tribes. They do not have internet, they do not have anything. There also satellite might spy on you so you can better shift onto underground. That's a sarcastic answer to say no, you cannot defend it that simply. Because they own you. They have your property documents, they have your bank details, they have your citizenships and stuff, they have your call records, they got everything and own everything. How are you going to hide? होइन जस्ट डिस्ट्रोय यर फोन जन्मेदेखि नै जङ्गलको बिचमा लगेर राखिदिने खाल्टो खनेर बिचमा लुकाइदिने ल फाइन द्याट वुड बी द अल्टिमेट अब्जेक्टिभ र वाट आई बिलिभ इज पिपल ओभर थिङ्क प्राइभेसी दिज डेज जस्ट टु बी कुल है प्राइभेसी इज अ मिथ अल्टिमेटली योर कम्प्युटर इज माई कम्प्युटर अल्टिमेटली है वी हेभ सिन $1 billion कम्पनीज गेटिङ ह्याक्ड इन्फोस्टिलर्सको कुरा गर्दाखेरि डार्क वेबमा लाइक एउटा रेड लाइन भन्ने म्यालवेयर हुन्छ होइन क्रेडेन्सियल हार्भेस्ट गर्छ त्यसले यस्तो यस्तो क्रेडेन्सियल निकाल्दै हुन्छ नि होइन कम्प्युटरको त्यो कुन चाहिँ सफ्टवेयरसँग मिक्स भएर आएको थियो होइन त्यो म्यालवेयर त्यसले सबै क्रेडेन्सियल डम्प गरेर लगेर पोस्ट गरिदिइरहेछ होइन अब के हुन्छ त आई क्यान जस्ट गो डु सम डम्स्टर डाइभिङ अर डु सम डार्क वेब मोनिटरिङ आई क्यान गेन दोज क्रेडेन्सियल लग इन टु यु you will just shit and scratch your head. You've just installed that GTA 5 crack version and your entire password database is with me. You never shared your password with your girlfriend but with hacker. I know that's far more devastating. So legal concerns kura garda bhaneko ta I don't think there is really a thing practically. Theoretically kura गर्ने भने use VPN, use this, use that, but that's not really practical. अनि अरू सबभन्दा आई थिङ्क नम्बर वानमा रिजन अफ पिपल गेटिङ ह्याक्ड इज नट द कम्प्युटर इट्सल्फ इट्स सोसल इन्जिनियरिङ होइन इफ यु कुड एक्सप्लेन अन वाट सोसल इन्जिनियरिङ इज अनि त्यसको सिभियरिटी अन हाउ इट इज युज्ड अमङ बिजनेसेस अमङ पिपल सो अहिलेको केसमा म आइएनजीमा काम गरेको अफेन्सिभ सेक्युरिटीमा हो र नेपालमा एकदमै रेयर कुरा आइम इन्ट्रोड्युसिङ इन आइएनजी अहिले वी हेभ रेड टिम रेड टिम इज उसको जुन वर्क अफ स्कोप भनेको एनिथिङ द्याट एन अट्याकर क्यान डु सो वी डु सोसियल इन्जिनियरिङ सो सोसियल इन्जिनियरिङलाई बेसिकमा बुझ्नु पर्दा मैले कसैको दिमाग ह्याक गर्नु अब लाग्छ होला दिमाग पनि ह्याक हुन्छ होइन सफ्टवेयर त कम्प्युटर चलाए जस्तो त हुँदैन मोबाइल त होइन दिमाग हो मान्छेको तर मान्छेलाई डर अथवा मोह अथवा लालचीपन यो कुराहरूले गर्दा मैले कुनै कार्यमा उसलाई फोर्स गर्न सक्छु भने द्याट इज सोसियल इन्जिनियरिङ फर इक्जाम्पल मैले चाहिँ के गर्न सक्छु भने नानी मेरो चाहिँ भोटिङमा उठाएको छु होइन जस्तै कसैको ड्याडको एकाउन्ट ह्याक गरेर उसको छोरीलाई मेसेज गरिरहेको छु मैले चाहिँ एउटा कुनै भोटिङमा उठाएको छ त मेरो साथीको छोरा उठाएको छ यसलाई भोट गर्दै गर्दै छिट्टो टाइम सकिन लागेको छ द्याट पर्सन क्लिक द लिङ्क फिल अफ एज अथेन्टिकेसन एउटा फेक भोटिङ जस्तो देखिन्छ दे विल क्लिक एन्ड डु सिम्पल अहिले पैसा माग्ने चलन छ होइन साथीको एकाउन्ट ह्याक गर्ने अनि मलाई अर्जेन्ट परेको छ भन्ने आफन्तलाई पैसा माग्ने होइन दिज आर सोसियल इन्जिनियरिङ दे आर प्लेइङ विथ यर ब्रेन ट्रिकिङ यु टु पर्फर्म द एक्सन दे वान्ट कौन बने करोडपतिको लटरी त प्रायःलाई पर्छ एकचोटि झन्डै जागिर छोड्दै आयो होइन लाइक एज अ जोक भने हो बट कस्तो भने 25 लाखको लटरी परेको छ भने एउटा ऱ्यान्डम मान्छे फोन गरेर छ मलाई होइन कौन बने करोडपतिबाट बोले अरे अनि इट फिल्स काइन्ड अफ इन्गेजिङ होइन भेरी सिस्टमेटिक र के हुन्छ भने मैले त्यो गरिसके पछाडि उसले मबाट पैसा पाउँछु भनेर उल्टा मलाई पैसा तिराइरहेको छ क्या होइन यो कमन हो र लास्ट टाइमको उदयपुरको इन्सिडेन्टको कुरा गर्छु आई वाज देयर माइसेल्फ इन्भल्भ इन द्याट इन्सिडेन्ट आई पोस्टेड द्याट अन माई फेसबुक सो रिभिलिङ द्याट बिसाइड्स एन्ड डेज जति रिभिल गर्न मिल्छ त्यो कन्डिसनमा वी फाउन्ड सम युथ होइन लेट अस नट टेक द नेम्स बट वी फाउन्ड सम युथ उनीहरूको खातामा कति पैसा थियो होला जस्ट गेस दे आर स्क्यामर्स होइन जस्ट गेस $400,000 त्यति आई थिङ्क सो Come on, be practical. What's the scale of the scam? Almost 6 to 7 persons were arrested. होइन एज ग्रुप भन्नुपर्दा अलमोस्ट 20 देखि 30 को बिचमा Maybe 10 to 20 lakhs. 1 खर्ब पैसा थियो. Okay.
नाउ द थिङ्स कम्स 1 खर्ब पैसा थियो होइन कहाँबाट आयो पार्सल स्क्यामबाट मलाई लाग्थ्यो पहिला when I was not much involved with law enforcement agencies कस्तो लाग्थ्यो भने अरे कसले पत्याउँछ होला यो कल्पना करोडपतिको स्क्याम होइन नर्मल्ली वी थिङ्क पिपल्स आर एजुकेटेड दे आर अवेयर होइन पासवर्ड स्ट्रङ राख्नुपर्छ यो त्यो हुन्छ मलाई पनि लाग्थ्यो जब नजिकको प्रहरी कार्यालयमा गएर रिपोर्ट लिन थालेँ कति केसेस हुँदो रहेछ भनेर एउटा बिआइटी पढ्दै गएर स्टुडेन्ट आइटीको स्टुडेन्ट हो नि गोप्रो 1000मा पठाइदिएको छु भनेर ऊबाट 1 लाखभन्दा बढी पैसा उसुल्याएर रहेछ वी आर टकिङ अबाउट आइटी पिपल्स नाउ होइन लेट अस नट टक अबाउट नन टेक्निकल पिपल्स दे आर इन टेरिबल स्टेट होइन आइटीकै कुरा गर्दा त यस्तो प्रब्लम्सहरू हामी देख्न सक्छौँ भने सोसियल इन्जिनियरिङ इज द वान अफ द मोस्ट बेस्ट अट्याक भेक्टर्स द्याट ह्यापनिङ इन नेपाल होइन किनकि नेपालले साइबर अट्याक भनेको के हो फिसुकै ढ्याएको नु होइन पैसा फिरौती माग्नु त्यो लेभलको साइबर थ्रेट त देखाएको छ नर्मल सिटिजनको कुरा गर्दाखेरि होइन र यो सबै अकर गर्ने नै सोसियल इन्जिनियरिङ हो होइन इमेल्स गर्ने कसैलाई फिसिङ इमेल्सहरू आउने फेसबुकमा लिङ्क्सहरू आउने क्लिक गरेपछि स्प्रेड भएर जाने अरू साथीहरूलाई कति त म एनालिसिसहरू नै हालेर आउँछु कोही बेला सो त्यस्तो टाइपको स्क्याम्सहरू त नर्मली भइ नै आउँछ होइन र स्क्याम यति पैसा रहेछ स्क्याममा होइन नट इन्करेजिङ एनी वान टु जोइन होइन बट के भएको थियो भने वेन आई वाज स्क्याम्ड वान्स र एउटा नेटवर्किङ बिजनेस थियो कि एमएलएम यु अन्डरस्ट्यान्ड एमएलएम सो एमएलएम भने चाहिँ मल्टिलेयर मार्केटिङ भन्छ जस्तै एउटा मान्छेले मेम्बर बनायो अनि त्योबाट कमिसन आउने रे यो टाइपको मार्केटिङ स्ट्राटेजी छ आई हेभ रिटर्न अ ब्लग अन द्याट मेरो भाइ थियो मामाको छोरा उसलाई चाहिँ अफर आएको थियो होइन एमएलएम मेम्बर बन्ने ल्याम्बोर्गिनी आउँछ अरे होइन लाखको त कुरै नगर्ने करोडको मात्र गर्ने कि उतापट्टिको सब मान्छे होइन थोरैको त कुरै छैन आई वाज होम इन माई भ्याकेसन आई फाउन्ड इट इन्ट्रेस्टिङ होइन अब वाट आई डिड वाज आई बिकेम भिक्टिम माइसेल्फ आई वेन्ट टु द इन्टरभ्यू हायरिङ प्रोसेसमा आई हेभ रिटर्न अ ब्लग अन द्याट होइन वाट एक्चुली ह्यापन्ड भनेर सो लेट मी से द्याट इन्सिडेन्ट अफ सोसियल इन्जिनियरिङ दे वर कन्भिन्सिङ मी टु पुट मनी अन द्याट सुरुमा के भयो भने इन्सिडेन्ट सुरुबाट जाउँ एउटा जेसी भाइ भन्ने एउटा मान्छे आयो पन्जाबी टाइपको मान्छे थियो इङ्ग्लिस स्पिकिङ गाइज एमबिए पिपल्स दे आर नट सडक छाप स्क्यामर्स प्रोफेसनल्स सो वाट द्याट गाई डिड द्याट गाई वाज आस्किङ मी वाट इज बिजनेस होइन टाइप्स अफ बिजनेस होइन वाट डु यु अन्डरस्ट्यान्ड अबाउट डिमान्ड एन्ड सप्लाइज मार्केट क्राइसिस एन्ड स्टफ भेरी टेक्निकल स्पिकिङ इकोनोमी कस्तो हुन्छ तैँले कम्पनी खोल्ने प्रोसिजर के हुन्छ सिम्स भेरी लेजिट आई टक टु हिम कुरा भइरहेछ हाम्रो होइन अनि आई वाज लाइक जस्ट पिन्चिङ हिम के यसै क्या हुन्छ नि यसै स्टुपिड एन्सर दिएर बसिरहेको थिएँ जस्ट टु रेज हिम अप द्याट गाई गट रेज्ड होइन वाट द्याट गाई डिड वाज उसले के भन्यो मेरो बिजनेस हेर्छस् यो त्यो वाला आई सेड यस किनकि पहिल्यै ग्यादर द इन्फर्मेसन भाइसँग कुरा गर्दा उसको साथी जसले उसलाई एप्रोच गरेर थियो कस्तो हुन्छ अफिस आई वाज फिलिङ एक्साइटेड आई वाज डुइङ सोसियल इन्जिनियरिङ माइ सेल्फ एज अ अट्याकर आई वाज अन बिहाफ अफ पुलिस र त्यो टाइममा चाहिँ के भयो भने आई कुड नो उनीहरूले भिपिएनहरू युज गरेर चाहिँ युज हुँदो रहेछ भिपिएन भनेको फेरि त्यो जुन नर्मल हामीले युज गर्ने भिपिएन मात्र हुँदैन भिपिएन चाहिँ कुनै उनीहरूको प्राइभेट इन्फ्रास्ट्रक्चरलाई रिच गर्नको लागि युज पनि हुन्छ ब्याङ्क्सहरूले त्यही युज गर्छ सो उनीहरूले भिपिएन युज गर्दो रहेछ सी हाउ स्मार्ट्स दे आर नाउ हाउ मच दे हेभ इन्भेस्टेड अन टेक्नोलोजी र वाट आई सेड वाज मैले राम्रोसँग देखेन द्याट गाई पास मी द भिपिएन क्रेडेन्सियल टु सी द बिजनेस आई सेड वाउ खतरा नाइस आई वाज इङ्गेज म्यान एन्ड वाट आई सेड मलाई तैँले भनेको कुरा मन पर्यो क्यान आई टेक अ नोट होइन अब टेकिङ अ नोट द्याट गाई फेल्ट सो ह्याप्पी प्राउड हुन्छ नि समबडी इज लर्निङ होइन आई वाज एक्चुली ह्याकिङ त्यो टाइममा because I have their VPNs, I can scan their networks, I can analyze their networks. I've done so many weird stuff that I can't say right now, but it was damn fun. र सेकेन्ड राउन्ड अफ इन्टरभ्यूको लागि मलाई आधा घन्टादेखि 1 घन्टा वेट गर्नु भन्यो उसले उसको सिनियर आउँदैछ अरे एचआर somebody introduced me as HR she was very beautiful so I was there and I was talking to her she was speaking very good English not good very good अहिलेसम्म नौ आउँथ्यो होला कि ढुक्क होइन त्यतिको इङ्ग्लिस चाहिँ थियो कि उसको अनि she was teaching me about how businesses are built how much profit I'll make प्रफिट लाखमा थिँदै थिएन करोडमा मात्र थियो होइन
अनि अल्टिमेटली यो पिपल्सहरूले यति पैसा बनाउँदो रहेछ र पैसा कसरी कमाउँदो रहेछ यिनीहरूले भने यो कन्डिसनमा चाहिँ जस्तै ब्रोले मलाई एप्रोच गरे हो, मेरो साथी हो नि त, ब्रोले त कमिसन पाउने हो, मेरो डकुमेन्ट्स कसलाई पठाउने मैले ब्रोलाई, पैसा कसको खातामा डिपोजिट गर्ने ब्रोको है। भोलि मैले गएर कम्पनीलाई केस गर्ने आधार के, मैले कम्पनीलाई पैसा दिएको आधार नै छैन, मैले ब्रोलाई पैसा दिए होइन। दे आर द्याट प्लान्ट। 3 लाख इन्भेस्ट गर भने झन्डै गर्दै म धेरै मुर्गिनी आउँछ भनेर होइन। बट इट वाज फन होइन। एन्ड आई डाइभ इन्टु दिस कन्डिसन्स वाइल्डली। आई लभ ह्याकिङ द्याम, आई लभ इङ्गेजिङ विथ द्याम, बट डोन्ट ट्राई दिस एट होम, स्कुल अर एनिवेयर टाइप अफ क्याप्सन। किनभने इफ यु आर नट स्किल्ड इनफ यु माइट हार्म युर सेल्फ होइन। सो वाट आई हेभ डन इन रिसेन्ट केस भने वाट्सएपकोमा आई हेभ टक टु द्याट गाई होइन। वी वर टकिङ एकअर्कासँग अनि लाइक आई डिड सोसियल इन्जिनियरिङ विथ द्याट पर्सन होइन। लाइक कुरा गर्दै गयो क्या हामी। र वाट आई सेड हिम, आई ह्याक्ड हिम, आई जस्ट मेड हिम क्लिक अ लिङ्क, सोसियल इन्जिनियरिङ गरेर यो हेर यस्तो रहेछ यो त हो भन्ने टाइपको कुराले, एन्ड हि गट क्युरियस एन्ड क्लिक्टेड। आई जस्ट गट इज आइपी है। र युजर एजेन्ट, फोनमा युजर एजेन्टबाट आई क्यान नो दि मोडल नम्बर अफ दि फोन होइन। त्यत्रो ठुलो कुरा होइन यो। बट आई सेड ए बाबु त पाकिस्तानमा बसिरहेछ होइन। रातिको टाइम थियो, पाकिस्तानको टाइम जोन हेर्दा रात पनि परिसकेपछि यतिखेर पनि काम गर्दैछस् भनिरहेको छु कि म त्यसलाई। एन्ड द्याट पर्सन इज फिलिङ लाइक अरे एम आई ह्याक्ड वाला टाइप होइन। उसको मनमा चिसो चाहिँ पस्न थालिसक्यो क्या त्यहाँपछि। एन्ड आई सेड भिभोको फोन त कतिको चल्छ यार। एन्ड द्याट पर्सन वाज योर रिकर्ड ह्याक्ड। अनि आई हेभ अ भिडियो क्लिप, सेल आई प्ले इट नाउ? हुन्छ हुन्छ स्योर। त्यो स्क्रिनमा त अडियो क्लिप भोइस मेसेज के? ए भोइस मेसेज त तपाईँकै माइकमा राख्नु। लेट मी चेक है। त्यो माइकमा यसो So this was the voice of a scammer. I know it's recorded, eh? So this was a voice of a scammer whom I hacked, or allegedly claimed that I hacked him. Then I started doing social engineering. I made him inside a malware inside the device, blackmailing him that I will leak everything. I had nothing. I had literally nothing. But what I understood after that was they are not that well trained. अनि त्यो ह्याक हटाउन के गर्नुपर्छ भन्ने कुराहरूमा डिस्कसन भइरहेको थियो, हाम्रो नेगोसिएसन चलिरहेको थियो त्यतिखेर त होइन। अनि वाट ह्यापन वाज द्याट पर्सन एग्रिड टु इन्स्टल माई म्यालवेयर्स होइन, ऱ्याट्स। सो त्यहाँ पछाडि के भयो भने आई गोट एक्सेस टु द्याट डिभाइस भिएनसी। हि वाज लगिङ टु हिज एकाउन्ट्स। उसले दिनमा हि वाज भेरी ब्याड स्क्यामर क्या। त्यो नुब हो क्या, त्यसलाई आउँदैन क्या स्क्याम गर्ने अनेस्टली भन्नुपर्दा होइन। द्याट पर्सन युज टु मेक मोर देन 50,000 अफ क्यास प्लिज एभ्री डे। द्याट्स अ ह्युज क्यास। मलाई पहिला लाग्थ्यो मान्छे स्क्याम नै हुँदैन सोसियल इन्जिनियरिङबाट, यति हुँदो रहेछ अब आएर रियलाइज हुन थाल्यो जब उसलाई पनि ह्याक गर्न थालेपछि। आई लेटर अन इन्फर्म पाकिस्तानी ल इन्फोर्समेन्ट एजेन्सिज। आई डोन्ट नो दि एक्चुअल कन्डिसन लेटर, दे टेक एक्सन अर नट भन्ने कुरा त इट्स अन देयर पार्ट। आई डिड माई ड्युटी। बट यो कुरा कस्तो भयो भने सोसियल इन्जिनियरिङमा एवेरनेस त छ जस्तो लाग्छ हामीलाई। बट आई ट्राभल नेपाल नाउ र एनटिएसँग नेपाल टेलिकम्युनिकेसन अथोरिटी छ, त्योसँग आई हेभ ट्राभल टु सिन्धुली अस्ति। यसरी आउँथ्यो क्या त्यो टावर, हात उठाउनु पर्थ्यो फोन होइन, यसरी उठाएर चाहिँ टावर ल्याएर हटस्पट आएर आई वाज गिभिङ देम प्रेजेन्टेसन होइन, त्यो टाइपको प्लेसमा। एन्ड आई सेड कोही साइबर अट्याक फेस गर्नु भएको छ? दे वर सेइङ नो, नो बडी फेस साइबर अट्याक। नेटवर्कले डाउन ठाउँमा कसरी साइबर अट्याक हुन्छ? बट लेटर अन सम स्टुडेन्ट्स केम एन्ड आस्क्ड मी, सर मेरो फेसबुक आइडीमा त जे पाए त्यही मेसेज आउँछ, मेरो आइडी त एकचोटि ह्याक भएको थियो। दे डोन्ट नो द्याट साइबर अट्याक बट दे आर फेसिङ। इमेजिन त्यो कन्डिसन जहाँनिर चाहिँ घरको एकपट्टि फर्किँदा टावर आउँछ, अर्कोपट्टि फर्किँदा जान्छ, त्यो ठाउँमा दे आर फेसिङ साइबर अट्याक। इमेजिन द टाउन, इमेजिन द प्लेसेस वी आर लिभिङ अन नाउ। दिस वुड बी भेरी डेन्जरस इस्यु इन लेटर। त्यही भएर सोसियल इन्जिनियरिङ इज भेरी क्रिटिकल। र यसको सोल्युसनको कुरा गर्दा चाहिँ कस्तो हुन्छ भने टप लेभलमा बसेर प्रब्लम सल्भ हुँदैन होइन। किनकि म माथि बसेर पेन टेस्ट गरेर जति नै स्ट्रङ एप्लिकेसन बनाए पनि इफ युआर सेयरिङ युर पासवर्ड एन्ड ओटिपिज युर एकाउन्ट विल गेट ह्याक्ड इभेन्चुअली होइन। सो यो कन्डिसनमा त इट विल गेट ह्याक्ड भन्ने पक्का भइसक्यो। सो वाट आई मस्ट डु, वर्क अन ग्राउन्ड लेभल
aware people. At least IT पढ्ने मान्छेले just go to nearby college, educate people on how not to click the link, what are scams, करिकुलममा नै राखिदिउँ न हैन. किन क्लास 8 सम्म त अहिले स्थानीय निकायले कोर्सेसहरू आफूले बनाउन पाउँछ. आई अन्डरस्ट्यान्ड स्रोत साधनको कमी छ, टिचरहरूले यो कुरा पढाउन गाह्रो हुन्छ, बट वाइ नट ट्रेन द्याम गभर्मेन्ट इन्फ्रास्ट्रक्चर्सहरू खर्च गरेर. यदि स्कुलको करिकुलममा क्लास 8मै त्यो बच्चाले पढ्छ स्क्याम हुन्छ अरे, लिङ्क क्लिक गर्नुहुन्न अरे, मैले पासवर्ड दिनुहुन्न अरे, भोलिको जेनेरेसन चेन्ज हुनेवाला छ. सो दिस इज द प्रब्लम द्याट वुड बी सल्भ फ्रम ग्राउन्ड लेभल, नट फ्रम टप लेभल होइन. र इन्फोर्स गराउन सिकाउनुपर्छ इम्प्याक्ट सहित. एभ्रिबडी नो स्ट्रङ पासवर्ड राख्नुपर्छ, एभ्री पर्सन नोज दिस हो, बट हाउ मेनी अफ देम किप इट? डज आवर प्यारेन्ट्स डु? No. I got scolded once keeping their password strong. मलाई याद नै भएन के राखे अरे होइन. We face that condition now. I am a researcher होइन. My parents say that to me now. Imagine a person in a village keeping their passwords. So they must know the impact of that. If my parents' account get hacked once, trust me, they will scold me saying this was weak होइन. सो त्यो नभोगुन्जेलसम्म त्यो थ्रेट प्रोस्पेक्सन आउँदैन कि होइन. सो यो बिस्तारै हुने कुरा हो, ग्राउन्ड लेभलबाट सल्भ हुन्छ यो प्रब्लमहरू. आई थिङ्क आई वाज इन द लेक्चर अनि यसको सबभन्दा इन्ट्रेस्टिङ लेक्चर चाहिँ आई मिन्स इन्सिडेन्ट चाहिँ तपाईँको के थियो भन्ने द्याट समबडी ट्राइड टु बी समबडीज पार्टनर होइन, अनि सोसियल इन्जिनियरिङ गरेर चाहिँ उसको सबै एक्सट्र्याक्ट गरेको अनि त्यसको प्रेजेन्टेसन गरेर इफ यु वुड लाइक टु like say what happened त्यति बेला. So what we do in red teaming is quite awesome होइन. Let me not reveal everything, but we sometimes go as an employee, sit on decks होइन, फेक आइडी कार्ड प्रिन्ट गरेर लगाएर we sit there and work as an employee there होइन. अब त्यो इम्प्लोइले के गर्छ त्यहाँ बसेर भने साथीको पासवर्ड माग्छ, खाजा खान गइरहेछ, ऊ नियुक्ति पनि पाएको छैन क्या उसले, एक्चुअली इम्प्लोइ नै होइन कि त्यहाँको. रिसेप्सनमा गएको छ, म इन्टरभ्यूमा आएको भनेको छ, पब्लिक त्यहाँको गेस्ट वाइफाई कनेक्ट गरेर त्यहाँबाट अट्याक गर्न खोजिरहेछ, भित्रको सर्भर्सहरू रिच भइरहेछ कि. दिस इज रेड टिमिङ होइन. र फिमेल बनेर फ्लड गर्ने अनि त्यहाँ पछाडि उसको क्रेडेन्सियल हार्भेस्ट गर्ने कम्पनीमा. कस्तो छ हौ, थाक्या होला है आज त काम, आज त 3टा बग प्याच गरे. बगहरू चाहिँ कस्तो हुन्छ हौ, आज त थियो एउटा क्रस साइड स्क्रिप्टिङ यो एन्ड पोइन्टमा भनिरहेछ क्या त्यो मान्छे होइन. एन्ड वी ग्यादर दोज काइन्ड अफ इन्फर्मेसन. एउटा फन्नी मिम थियो होइन, आई रिमेम्बर द्याट, इफ अ गर्ल टेक्स्ट यु फर्स्ट इग्नोर हिम होइन. लाइक या सो देयर माइट बी सम मलिसियस एक्टर्स. र मेरो पर्सनल रेटिङ एक्सपिरियन्सबाट भन्नुपर्दा 70% रेट बढ्छ क्या ब्रो सक्सेसको फिमेल एकाउन्ट्स युज गर्दा, पर्सनल एक्सपिरियन्स है. सो यस्तो कन्डिसन्सहरू छ जहाँनिर चाहिँ वाट वी क्यान डु इज बी अ इन्टरनल थ्रेट, किनकि कसको मानसिकता के छ भन्ने वी नेभर नो होइन. मेरो कम्पनीमा आएको सबै इम्प्लोइहरू गुड छ भन्ने स्योर छु म. मेरो टिम अपरेसन बाहिर रिबेल भएको छैन भन्ने एम आई स्योर. सो त्यो बिचमा पनि मेरो एउटा मान्छे छ कि जो इन्साइडर थ्रेट बनेर घुमिरहेछ क्या, उसलाई त भन्छ नि सुटुक्क, त्यो इन्फर्मेसन मबाट आउँछ कि. सो आई मस्ट ह्याभ द्याट अलवेज होइन. सो इन्साइडर थ्रेट बनेर काम गर्ने इज रियल्ली फेसिनेटिङ एज अ रेड टिमर. कतिसम्मको गर्न मिल्छ भने युआर एम्प्लोइ अफ द्याट कम्पनी, आई क्यान टेक यु टु बार, मेक यु ड्रिङ्क, बी युर प्याटी एन्ड गेन युर क्रेडेन्सियल्स. द्याट इज रेड टिमिङ. इज द्याट पोसिबल डुइङ इन रियल लाइफ? यस. सो वी डु द्याट. So that is weird. Like you can leave a pen drive out there in the desk of a manager with एउटा टाइप लेटर, यहाँनिर चाहिँ एउटा ल डकुमेन्ट छ यो त्यो भनेर, ल या त लेजिट डकुमेन्ट छ, विल द्याट पर्सन प्लग द्याट पेन ड्राइभ? यस होइन. द्याट इज ब्युटी अफ रेड टिमिङ. अनि वी अफ्टन टाइम्स हियर इन लेक्चर्स एज वेल सबभन्दा धेरै केसको कुराहरू छ नि ब्याङ्क्सहरूको होइन. अब वाट डु यु थिङ्क नेपालको ब्याङ्कको स्टेटस चाहिँ कस्तो छ इन टर्म्स अफ देयर सेक्युरिटी, इन टर्म्स अफ देयर हुन्छ नि ओभरअल के भन्छ अपरेसन? फाइनेन्सियल्ली आई डोन्ट अन्डरस्ट्यान्ड एनिथिङ. आई डोन्ट इभन अन्डरस्ट्यान्ड डेबिट एन्ड क्रेडिट अनेस्टली. फाइनेन्स पार्ट आई डोन्ट नो. टेक्निकल पार्टमा हेर्नु पर्दाखेरि इट्स ग्रोइङ होइन. दे आर इम्प्लिमेन्टिङ फायरवाल्स, दे हेभ देयर ओन डेटा सेन्टर्स, दे हेभ ब्याकअप सर्भर्स एन्ड स्टफ. सो यो कुरा आउनु भनेको त ग्रेजुअल चेन्जको कुरा हो. लाइक 2017-18 तिर भएको हो स्विफ्ट ह्याक अफ एनआइसी एसिया होइन. सो त्यो कन्डिसन पछाडि त ब्याङ्किङ सेक्टर हो डरायो.
पैसा त चोरिदो रहेछ ब्याङ्कबाट, एटिएम ह्याक्स, चाइनिज ह्याकर्सहरू एरेस्ट भएको थियो होइन। सो यो कुराहरूले गर्दा त कस्तो भयो भने ब्याङ्कहरू पनि आफैमा अवेर हुन थाल्यो कि होइन, कि लेजिटिभली मेरो पैसा चोरी हुन सक्दो रहेछ, पासवर्ड मात्र होइन रहेछ, पैसै लिएर जाँदो रहेछ यिनीहरूले त। र यसले गर्दा ग्रेजुअल चेन्ज चाहिँ आइरहेछ। स्टिल सेक्युरिटी नेग्लिजेन्स भन्ने कुरा हुन्छ। कति अर्गनाइजेसनमा कस्तो टाइपको कन्डिसनहरू मैले भेटाएको छ भने ब्रान्च म्यानेजरको पासवर्ड रिसेप्सनकोमा। एउटा फनी इन्सिडेन्ट भन्छु, एउटा पर्टिकुलर प्लेसमा म थिएँ अडिटको लागि, आई वेन्ट देयर। अनि एउटा म्याम हुनुहुन्थ्यो, त्यहाँ पछाडि आई वेन्ट देयर, आई स्याट अन हर कम्प्युटर टु अडिट होइन। आई जस्ट स सेभ पासवर्ड अन हर ब्राउजर, देयर वाज समथिङ लाइक एउटा मान्छेको नाम 1 2 3 4 5 वाज द पासवर्ड। द्याट वाज अ मेल नेम होइन, काइन्ड अफ अ जङ्की नेम, जेनजी नेम होइन। अनि आई आस्क्ड हर, म्याम हजुरको छोरा छ हो? सी सेड यस होइन, फलाउनु नाम हो, एन्ड सी वाज सो ह्याप्पी क्या, यस साथी हो अरे क्या होइन। अब चाहिँ यस होइन, बट वी अलरेडी न्यू द्याट वी हेभ द पासवर्ड्स नाउ होइन। सो रेगुलर अडिट्सले गर्दा त धेरै प्रब्लम सल्भ भइसक्यो अहिलेसम्म ब्याङ्किङ सेक्टर्सहरूमा, इफ स्ट्रिक्ट अडिट्सहरू भइरहेछ भने। न इमेजिन मैले रिपोर्ट सब्मिट गरिसके पछाडि त्यो पर्सनले त्यो पासवर्ड राख्दैन कि कहिले पनि कि होइन। सो बिस्तारै हल हुने कुरा हो, दिस विल गेट सर्ट आउट। इभन द के भन्छ त्यसलाई जुन चाहिँ कार्ड्सहरू पाउँछ नि, आई थिङ्क दोज क्यान बी अल्सो लाइक त्यो रेप्लिकेटेड टु लाइक त्यस्तै खालको डुप्लिकेट बनाएर चाहिँ यु क्यान गो इनसाइड। अनि त्यसपछि त्यहीँबाट अब क्रेडिट कार्ड्सहरूलाई पनि त्यसरी इन्फर्मेसन निकाल्न मिल्छ, एज वेल एज दोज काइन्ड्स अफ रिङ्स आइरहेछ नि आजकल, त्यसमा यु क्यान जस्ट स्क्यान, ट्याप एन्ड स्क्यान भन्छ, दोज आर अल्सो डेट्रिमेन्टल। तर जति लाइक पिपल आर नट हुन्छ नि, ए यो त खतरा रहेछ भनेर किन्छ, तर त्यसको इफेक्ट्सहरू अझै थाहा छैन कि उनीहरूलाई। अनि एउटा सेक्युरिटी कन्सर्नको कुरा गर्दा, सेक्युरिटीकै कुरा गर्दा नि, यु गट क्रेडिट कार्ड्स। क्रेडिट कार्डमा दुईवटा टाइप क्रेडिट कार्ड हुन्छ, एउटा जेनरल क्रेडिट कार्ड, अर्कोमा यस्तो तिनवटा यस्तो वाइफाई जस्तो सिम्बल भएको हुन्छ क्रेडिट कार्डमा। इफ यु नोटिस द्याट, त्यो एनएफसीवाला कार्डहरूमा चाहिँ वाइफाई जस्तो सिम्बल हुन्छ। जस्ट गो टु बार्बेट एनी अर सम सपिङ कम्प्लेक्स, बाई समथिङ, गिभ देम कार्ड एन्ड से ट्याप, दे विल ट्याप, बिल विल गेट प्रिन्ट आउट, यु विल गेट एसएमएस योर ब्यालेन्स इज कट, वेयर इज द पिन? डिड यु नोटिस समथिङ इन दिस? पहिला यु युज टु थिङ्क ओके मेरोमा त पिन चाहिँ एटिएम हरायो भने पनि एटलिस्ट इफ आई गट योर कार्ड आई क्यान डु सपिङ होइन त, क्यान स्टप मी, आई डोन्ट निड यो पिन, आई क्यान जस्ट स्पेन्ड यो क्यास होइन। केही नभने 1000 रुपियाँ त छ होला, 1000 रुपियाँको मात्र पनि सपिङ गऱ्यो भने यु विल बी लस होइन। सो यस्तो टाइपको थ्रेट्स त अलवेज एक्जिस्ट इन नेपाल। त्यही भएर त म जहिले भन्छु त प्राइभेसी इज अ मिथ। वाट प्राइभेसी आर यु टकिङ अबाउट होइन। एनएफसी रिडर कसैले मेरो वालेटको पछाडि लगाएर मेरो कार्ड पहचानेर भागेको छ कि छैन, आई एम नट स्योर। एज अ अफेन्सिभ सेक्युरिटी लिड, हाउ क्यान आई मेक समवन स्योर द्याट दे आर नट ह्याक्ड? आई एम नट स्योर। प्राइभेसी अथवा सेक्युरिटीकै कुरा गर्दै गर्दा मेरो नागरिकता मैले काहीँ न काहीँ फोटोकपी गरेको छु, त्यही युज गरेर कसैले सिम कार्ड निकालेको छ कि छैन, अथवा कुनै पोर्टल त छैन। मैले 2 दिन अगाडि एनटिएको डिप्युटी डाइरेक्टरसँग कुरा गरेको थिएँ, राजेन्द्र सरसँग, यसको बारेमा। वी डु नट ह्याभ द्याट येट होइन। सपोज मैले हजुरको नागरिकता पाएँ, आई हेभ टेकन आउट दिस सिम कार्ड, आई एम युजिङ इट समवेयर इन सम पार्ट कर्नर इन द नेपाल, यु डु नट ह्याभ अ डेडिकेटेड पोर्टल जहाँ विथ सम भेरिफिकेसन अफ युर्स आई क्यान फाइन्ड आउट कतिवटा सिम कार्ड छ इन माई नेम। आई एम नट स्योर। आई एम नट टकिङ अबाउट अ जनरल सिटिजन, आई एम स्पिकिङ एज अ सेक्युरिटी कन्सर्न पर्सन or a security person. I don't know that. Imagine a condition of ground level people's and security status on it. So this is the ground reality of Nepal's security space. होइन, त्यही भएर यो त सिधै कुरा गर्दा त यही हो कि सेक्युरिटी कसले फोकस गरिरहेछ भन्ने कुरा त हो नि होइन। Nobody loves security here. Everybody wants to be cool. You fear security because your chat should not be disclosed, not because your identity will get theft होइन, not because of confidentiality. मेरो च्याट अर्कोले पढ्छ कि भन्ने टेन्सन मात्र छ मलाई होइन। मेरो त इमेज डाउनलोड गरेर डिफेक्टतिर लिएर जान्छ भन्ने त कन्सर्न नै छैन मलाई होइन। मलाई कन्सर्न कतिसम्म छ जम्मा अहिले मेरो च्याट पढ्छ कि पढ्दैनमा। सो दिस ग्राउन्ड रियालिटी बोकेर नेपाल हिँड्दा बेलामा दिस इज अ भेरी कमन थ्रेट।
एन्ड देन तपाईँले एउटा ऊ पनि ब्लग पनि लेख्नु भएको थियो त्यो मिकी 1337 मिकीको जुन चाहिँ लेख्नु भएको नि इफ यु क्यान टक अबाउट द्याट ब्लग एन्ड वाट द्याट वाज त्यो ह्याकको बारेमा त्यहाँ टन्नै ब्लगहरू लेख्छु म फर्स्ट होइन नट वान नट टू देयर आर मेनी ब्लग्स क्यान यु सी द्याट ब्लग्स सो द्याट आई क्यान से कुन ब्लग के थियो भनेर उसको एप्लिकेन्ट नम्बर लाइसेन्स नम्बरहरू जस्तो इन्फर्मेसनहरू यहाँ छ स्क्रोल डाउन अ लिटल अझै तल अझै अनि अर्को के छ कङ्ग्रेचुलेसन भनेर त्यो म्यामको फोटो पनि छ सिधी घर गएन होइन त्यहाँ एड्रेस छ माथि होइन म मस्त घर खोजेर जान सक्छु के होइन चोरलाई त इन्भिटेसन दिइरहेछ होइन उसको अनइन्टेन्सनल थियो आई अन्डरस्ट्यान्ड द्याट होइन अहिले त्यो पेज नै टेक डाउन गरिसकेको छ पुलिसले गो लिटल डाउन अब वाट ह्यापन्स इज यो प्लेसमा गएर इफ आई इन्टर डेट अफ बर्थ एन्ड लाइसेन्स नम्बर अफ द्याट पर्सन होइन स्क्रोल डाउन दिस वाट आई गेट है न इमेजिन वाट क्यान दिस डु वाट थ्रेट लेभल द्याट इम्प्याक्ट्स इट होइन एउटा जेनरल सिभिलियनको पर्सपेक्टिभ सो दिस इज अबाउट द्याट अरू आर्टिकल्सहरू फुटमान्डुवाला छ के अरे छ राइट टु प्राइभेसी इन नेपाल यो भनेको त्यो गभर्मेन्टले पोस्ट गर्छ के त्यो लाइसेन्सको बारेमा सो त्यसको बारेमा त्यसमा छ सो क्यान गो लिटल डाउन सो त्यो स्क्याम्सहरूको बारेमा भयो यो केस स्टडी भयो त्यो इन्फोसेक राइटअप्समा पब्लिस भएको छ नि माथि पब्लिस्ड इन इन्फोसेक राइटअप्स लेखेको छ नि कतिमा इन्फोसेक राइटअप इज द बिगेस्ट इन्फर्मेसन सेक्युरिटी लेख्ने मिडियमको पब्लिकेसन है इन्फोसेक राइटअप्स भनेको चाहिँ ओके सो यो फुटमान्डुको बारेमा भन्नुपर्दा त नाम नभनौँ पछि रिलिज त भएको छ यहाँ लेखेको पनि छ होइन त्यो पुलिसले वारेन्ट इस्यु गर्दाखेरि यसमै छ त्यो इमेज सो त्यो मान्छेले मिस्टर मगर भन्ने युज गरिरहेको थियो युज नेम SSRF भन्ने भन्नेबाट युज गरेर चाहिँ द्याट पर्सन हेज एक्सप्लोइटेड एन्ड ही ह्याड मच मोर डेटा देन दे ही हेभ लिक्ड दे मस्ट बी थ्याङ्कफुल फर द्याट होइन प्रेज गर्न खोजे होइन त्यो अट्याकलाई द्याट्स रङ अट्याक्स आर अलवेज रङ इफ द्याट इज माई फ्रेन्ड इफ द्याट्स मी माइसेल्फ अट्याक्स आर रङ बिकज अट्याक नेभर गिभ्स पिस होइन वाट इज नेभर डन फर पिस लेमेन टर्ममा बुझ्दाखेरि यो ह्याक चाहिँ कसरी भएको र के लाइक के भएको थियो यो लेमेन टर्म्समा बुझ्दाखेरि चाहिँ आर यु स्योर समबडी विल अन्डरस्ट्यान्ड SSRF on lemon words इट्स अ बिट हार्ड नै भन्दा हुन्छ bit hard or impossible impossible you're saying me to explain server-side request forgery होइन where people haven't even seen servers अनि server-side request forgery को lateral surface गरेर भएको अट्याकको कुरा हो कि यार So how can I explain it to general people? I can explain Vianet breach. In general term, it was IDOR. It's very general. होइन यसमा सबै सपोर्टिङ डकुमेन्ट्सहरू छ के गरेको थियो फुटबान्डुले अथवा पुलिसले कसरी एरेस्ट गर्यो त्यसको बारेमा तल जाउँ त लाइक ह्याकर हन्ट भन्ने स्टार्ट गरेर चाहिँ यहाँ कसरी एरेस्ट गरेछ भन्ने कुरा चाहिँ यहाँनिर देखिरहेछ सो आई हेभ रोट इच एन्ड एभ्री डकुमेन्टेसन त्यो कसरी भन्नेपट्टि एक्जिस्ट गर्छ कसरी सल्भ हुन्छ भनेर पनि तल तल त्यो नम्बर अफ डम्प्ड युजर्स होइन क्या पिपल आर राइटिङ 1,70,000 जस्तो युजर डम्प भयो होइन आई रोट 1,76,518 पिपल वर ह्याक्ड अनि हाफ अफ द युजर्स थाहा पनि छैन होला के अहिले पनि ट्रु त्यो त भेरी ट्रु सो यसरी भएको थियो डम्प त्यो इन्सिडेन्ट सो जे आयो जो पहिले आयो त्यसले मात्र पायो भन्ने टाइपमा उसले पेस्ट गरिदिएको थियो त्यो डेटा डम्प गर्दाखेरि एक्सेल सिट जस्तो देखिन्थ्यो सो यो अट्याक चाहिँ कस्तो हो भने वी कल इट आइडोर इन्सिक्योर डाइरेक्ट अब्जेक्ट रेफरेन्स एउटा एपिआईमा वेन आई टक टु हेम एपिआईमा चाहिँ कस्तो थियो अरे भने युजर आइडी पास हुन्थ्यो अरे युजर आइडी इन्क्रिमेन्टमा पास गर्दा उसको पर्सनल आइडेन्टिफाइबल इन्फर्मेसन्सहरू लाइक इमेल फोन नम्बर एड्रेस टाइपको इन्फर्मेसन्सहरू चाहिँ रिभेल भइरहेको थियो त्यसमा हि जस्ट ब्रुट फोर्स्ड 1देखि 1 2 3 4 गर्दै ट्राई गर्दै गर्दै गयो अल्टिमेटली त्यो नम्बरसम्म 1,70,000 प्लस युजर्स अनि दे गट डम्प डाइरेक्टली के होइन भएको चाहिँ आइडोर भल्नेबिलिटी हो त्यो चाहिँ कस्तो थियो भने आइडी पास भएको थियो ब्रोकन एक्सेस कन्ट्रोलमा पर्छ होइन 1बाट 2 3 4 5 6 गर्दै सबैको डेटा फेच गरायो क्या एक्चुली यो कन्डिसनमा चाहिँ एन्ड दिस इज द लार्जेस्ट डम्प इन द हिस्ट्री अफ नेपाल 1,70,000 प्लस इट्स भेरी ह्युज
मान्छेहरूलाई थाहा पनि छैन होला यो ह्याक भएपछि यसको डेट्रिमेन्टल इफेक्ट्स के हुन्छ भनेर Who cares? Do you really care? If I go to street and say, Uncle, मलाई एउटा साथीलाई कल गर्नु छ, please give it to me. I'm saying a fair scenario, है. That person will give it to me. I will turn on the call forwarding mode. We can do that from dial pad. Let me not say how to do that, but we can do that from dial pad. Act like, साथी भयो यार, thank you so much, and thank you uncle, I give it to him. होइन, साथीलाई मिस कल पनि गरेको छु अगाडि. I did forget password, होइन, त्यो नम्बरमा OTP फरवर्ड गरेर मेरो नम्बरमा छ. I logged in as him. I hacked his account. I hacked his bank account. Imagine the condition we are dealing now. होइन त? Who cares the privacy? होइन, सेक्युरिटी कन्सर्न र थ्रेट पर्सपेक्टिभ भन्ने कुन लेभलमा छ भन्ने कुरा त we can simply understand with this scenario. We'll give you a phone. Not now, not before. Yeah, if I'm on the street, I said, दाइ एउटा कल गर्नु छ एकदमै, will give me your phone. पहिला भएछ यस अहिले चाहिँ टुडेबाट नो. ओके, सो या लाइक अब हेल्पै गर्नुहुन्न भन्ने होइन, तर बेसिक थ्रेट पर्सपेक्सन हेडमा हुनुपर्छ मान्छेको जहिले पनि. र त्यो थ्रेट लेभल पछि हो 10जनाको गाउँमा त्यसरी फोन आएको होस् 11th मान्छेले दिँदैन त्यहाँ पछाडि, होइन. सो यो कुरा जेनेरेट हुने भनेको जहिले थ्रेटसँगै इन्भल्भ हुँदै जाने टेक्नोलोजिसहरू हो. सो मलाई चाहिँ एकदमै अजिब ड्रास्टिक कुराहरू लाग्दैन कि यो अट्याक्सहरू, जेनरल कुरा हो. यो थ्रेट लेभलसँगै बिस्तारै हुँदै जाने कुरा हो. पहिला फायरवाल हुँदैन थियो, सबै ब्याङ्क्सले फायरवाल इनबिल्ट राख्न थाल्यो, घरमै राख्न थाल्यो. अब त इन हाउस बनाएर किन अट्याक आउन थाल्यो नि त. अट्याकै नभइकन राख्ने त, त्यो लेभलको अट्याक आएको छैन, त्यो लेभलको डिफेन्स बनाएको छैन, होइन. साइबर सेक्युरिटीमा त्यो लेभलको इन्भेस्टमेन्ट किन चाहिएको छ नेपाललाई अनेस्टली भने है, लाग्छ होला अजिब कुरा गरिरहेछ भनेर, तर ट्रु हामीले ह्याकिङको नाममा देखेको भनेको जम्मा फिसिङ र स्क्याम छ. त्यो लेभलको इन्फ्रास्ट्रक्चर अहिलेसम्म डेभलप गर्ने बेला भएकै छैन. एपिटी अट्याक स्टार्ट भइसक्यो, अब बेला चाहिँ भयो, होइन. तर अहिले नै बौलाउने बेला चाहिँ भएको छैन. बट स्टार्ट गरेन भने चाहिँ बौलाउँछ कुनै टाइममा गएर, त्यो चाहिँ पक्का. त्यो एकचोटि राष्ट्र विवर्चन भएको त्यसमा हामीलाई चाहिँ इज अ लयर अनि त्यसपछि उहाँले एक्सप्लेन गर्नुभएको थियो कि इलेक्सन बेलाको जुन चाहिँ भनरेबिलिटी जुन चाहिँ छ हाम्रो के भन्छ इन्फर्मेसन कसरी थियो भनेर, त्यो बिचमा तल जाऊ त 14 नम्बर वडाको यो ठाउँमा चाहिँ कसले भोट दिने भनेर सबैको नाम हेर्न मिल्थ्यो कि, जुन आई बिलिभ इज अ भोइलेसन अफ प्राइभेसी. त्यति मात्रै होइन, तपाईँले याद गर्नुहुन्छ भने इलेक्सनको बेला इफ यु भोटेड दिस टाइम, आई डोन्ट नो इफ यु भोटेड अर नट, तपाईँको एरियामा चाहिँ तपाईँले भोट गर्ने हो भने तपाईँलाई मेसेज आइसकेको हुन्छ कि आज यो डियर तपाईँको नाम लेखेरै प्लिज यसरी रुखमा भोट गरिदिनु होला, सूर्यमा भोट गरिदिनु होला, हलोमा भोट गरिदिनु होला भनेर यताउता गरेर तपाईँको नाम छ. त्यो के हो, तपाईँको फोन नम्बर, तपाईँको मोबाइल नम्बर भनेको तपाईँको एकदम प्राइभेट कुरा हो. त्यो के गरिराखेको छ, बेचिराखेको छ विथआउट एनी तपाईँको कन्सेन्ट बिना, केही कन्सेन्ट बिना. कसले, तपाईँको इलेक्सन कमिसनले के भनेपछि हाम्रो नेपाल सरकारको वान अफ द ठुलो कमिसनले नै त्यसरी चाहिँ हाम्रो प्राइभेसी राइटको हनन गरिरहेको छ भने, होइन, तपाईँको के ऊ होला कि तपाईँको अरू एजेन्सीले त के गर्छ होला. फर इक्जाम्पल हाम्रो ठुल्ठुलो अब तपाईँको वालेट एजेन्सीहरू छ, नाम म लिन चाहन्न यो कुरामा चाहिँ, होइन. उहाँहरू सर्टेन इयर्स अगाडिसम्म पनि त उहाँ चाहिँ घाटामै चल्नुहुन्थ्यो, होइन. तर यसपालि के न्युज आएको छ भन्दाखेरि अब यसमा 100% सेक्युरिटी उका साथ म भन्न सक्दिनँ, त्यसले कम्पनीको नाम नभने पनि कारण त्यो हो, होइन. के भनिएको छ भन्दाखेरि तपाईँको डेटाहरू धेरै उहाँहरूले बेच्नु भएको छ पोलिटिकल पार्टीहरूलाई भनेर के, होइन. अनि मैले त्यसपछि उहाँहरूको गएर प्राइभेट. सो यही हो तपाईँले भने प्राइभेसीको अब देयर इज नो प्राइभेसी भने तपाईँले भने जस्तै. अनि त्यसपछि यहाँ हाम्रो डेटा नै इट्सल्फ नै जुन चाहिँ हाम्रो एज पब्लिक हाम्रो डेटा नै बिकिरहेछ. अनि त्यसपछि यहाँ अर्को पनि के कुरा गरेको थियो भने जुन चाहिँ सोसियल मिडियामा यो चाहिँ सबभन्दा अभियस छ, जुन चाहिँ अब जस्तै इफ आई एम समवेयर आई पुट अ स्टोरी अबाउट इट, होइन. अनि त्यो स्टोरी पोस्ट गरिसकेपछि जसले हेरिरहेको छ त्यसलाई थाहा हुन्छ कि म कहाँ छु भनेर. अनि त्यसपछि त्योबाट गरेर अ लट अफ पिपल आर के भन्छ स्टिलिङ थिङ्स. अब त्यो पनि सबभन्दा अभियस चाहिँ त्यो लाग्यो. अनि आई थिङ्क द्याट क्यान बी के भन्छ द्याट क्यान बी स्टप फ्रम बेसिक अवेरनेस, होइन. अनि तपाईँको एस्पेक्टमा पनि अब वाट डु यु थिङ्क अब जुन चाहिँ यसरी डेटा बेचिरहेको छ नि, एनिथिङ द्याट वी क्यान डु टु प्रिभेन्ट दोज डेटा बिङ सोल्ड? ओके, सो फर्स्टमा त त्यो ऱ्यान्डम पोस्टिङको जुन कुरा थियो नि, यसमा एउटा फनी इन्सिडेन्ट थियो, मेरै गाउँमा भएको इन्सिडेन्ट हो. एउटा घरमा चोर आएछ, 3 दिन बसेछ. कन्फिडेन्स हेर न यार, 3 दिन बसिदिएछ कि घरभित्र, ऊ गएको छैन कि भागेको छैन, किन ट्राभलिङ टु होम हालेकै छैन मालिकले.
त्यति कन्फिडेन्स छ त्यही घरको वाइफाई चलाएर सुतिरहेको छ भन फेसबुक आइडी बिग्रियो रे के भएर पोस्ट गर्दा बिर्सेछ सोल्टीले अनि पक्रेछ चोर होइन सो भएको के हो भने यो अब उसले पोस्ट गर्यो होइन के भनेर ट्राभलिङ टु फलानु आई डोन्ट अन्डरस्ट्यान्ड वाइ पिपल पोस्ट द्याट होइन ट्राभलिङ टु काठमाडौँ ट्राभलिङ टु जनकपुर ट्राभलिङ टु समवेयर टिकटमा डिस्काउन्ट दिन्छ कि होइन थाहा छैन मलाई एक्चुली बट पिपल आर पोस्टिङ द्याट होइन यसले गर्दा के हुन्छ भने म घरमा छुइनँ भन्ने कुरा त थाहा भयो धेरै इन्फर्मेसन बाटोमा लुट्ने त्यत्रो ओभरथिङ गर्न पर्दैन मैले देखेको इन्सिडेन्ट भने ऊ घरमा छैन स्योर हो होल फ्यामिली सहित पाथिबारा माताको दर्शनका लागि भनेर पुरा यत्रो टोपी लाएर होइन फेटासेटा बाँधेर फोटो हालेछ कम होम पोस्ट आई डोन्ट हेभ एनी कन्सर्न अन द्याट होइन यु डोन्ट ह्याभ टु गिभ लाइभ अपडेट्स टु यो पिपल हु यु डोन्ट इभन नो होइन ठिक छ सबै मान्छेको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगर्ने लिमिटेडको गर्ने होइन त्यो लिमिटेड मान्छे त आफूले चिनेको मात्र राखेपछि त द्याट वन्ट बी अ बिग थ्रेट यु क्यान मिनिमाइज इट द्याट वे सेक्युरिटी इज नथिङ बट प्रिभेन्टिङ वी आर जस्ट मिनिमाइजिङ द म्याग्निट्युड अफ अट्याक्स होइन सो यो केसमा वाट आई क्यान डु मैले पोस्टै गरेँ भने पनि अन्ली फ्रेन्ड्स गरौँला नि त चिनेको मान्छे मात्र भयो नि त आई क्यान एटलिस्ट मिनिमाइज द थ्रेट मिनिमाइज आई एम नट सेयिङ अबाउट प्रिभेन्टिङ इट मिनिमाइज इट किनकि मेरो फ्रेन्डको एकाउन्ट ह्याक भएर पनि त थाहा पाउन सक्छ सो वी क्यान जस्ट टक अबाउट मिनिमाइजेसन कम्प्लिटली स्टपेज वी क्यान नट टक अबाउट होइन सो अब के भयो भने त्यो मान्छे घरमा आउँदा फेसबुक आइडी नबिग्रियो भए चल्दिने रहेछ प्रसाद लिएर गृह प्रवेश गर्दै गरेको अवस्था भनेर फोटो आयो भने त भइहाल्यो नि पुगिहाल्यो नि होइन सो यो ऱ्यान्डम सिटले गर्दा पनि एउटा इस्युजहरू चाहिँ आएको छ होइन फर्स्ट क्वेसन र सेकेन्ड क्वेसन के थियो भने के थियो सेकेन्ड क्वेसन लाइक हाउ टु minimize this data being sold. You ultimately don't have option. त्यो गभर्मेन्ट लेभलबाट नै हुनु त्यो गभर्मेन्ट लेभलबाट हुने कुरा हो युरोपको कन्डिसनमा देयर इज जिडिपिआर होइन जिडिपिआर भने कस्तो हुन्छ भने जस्तै म युरोपियन सिटिजन मेरो फेसबुक एकाउन्ट छ मेरो डेटा डिफ्रेन्टली स्टोर छ कि देन अरू सिटिजन किन जिडिपिआर पर्छ है यसले के गर्छ मेरो डेटामा कुन ह्यास लगाउनु पर्छ कति बिटको इन्क्रिप्सन हुनुपर्छ कति डेमा डिलिट हुनुपर्छ के पोलिसी छ कति एप्लिकेसनहरू चलाउँदा इफ यु रिमेम्बर इफ यु चेक द्याट कस्तो भेटिन्छ भने आर यु फ्रम युरोप अर नट वाला क्वेसन हो जिडिपिआरको लागि हो फेरि सबै होइन उनीहरूको डेटै फरकले हेर्छ वाइ नट आवर्स मैले नेपालमा जिडिपिआरको डेटा ल्याएँ भने त्यसलाई प्रोसेस कसरी गर्ने कसलाई दिन मिल्छ कसलाई मिल्दैन के दिन मिल्छ के मिल्दैन इच एन्ड एभ्रिथिङ लेखाएको छ मेरो डेटा कसलाई दिन मिल्छ कसलाई मिल्दैन कुन कारणमा लेखाएको छैन डेटा डम्पको कुरा गरेर थिएँ म गेम भाइनेटमा डाइरेक्टली नाम तोकेर भन्छु है यातायात व्यवस्थापन विभाग होइन जुनले चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्ट गरिरहेको छ हाम्रो अहिले होइन लाइसेन्स जसले दिन्छ अस्तिसम्म के हुन्थ्यो अहिले आइएम नट स्योर आई हेभ नट चेक रिसेन्टली के हुन्थ्यो उनीहरूको पेज हुन्थ्यो जस्तै मेची यातायात कार्यालयको जुन कार्यालयको पेज छ फेसबुक पेज त्यहाँ विकली लिखित परीक्षाको रिजल्ट आउँछ सबै डेटा छ त्यहाँ गुगल ड्राइभमा आई क्यान एक्सेस युर डेटा नागरिकता नम्बरसम्म थियो होइन भाइनेटको केसमा फोन नम्बर र इमेल निकाल्दा जेल चलान गर्नुपर्छ भनेर मुद्दा उठाउने होइन आफैले खुलेआम पोस्ट गरेर अर्काको नागरिकता नम्बर मेरो नागरिकता नम्बर मैले त्यो ब्लग पनि लेखाएको छ त्यसको बारेमा त्यही डेटा युज गरेर मैले आफ्नो उयो भेटाएको छ कि कम्प्लिट इन्फर्मेसन आई हेभ ह्याक्ड एभ्रिथिङ होइन यदि त्यो भयो भने एकाउन्टेबिलिटी कसले लिने होइन वेयर सुड आई गो नेपालमा बनेको साइबर कानुन भन्ने एक्जिस्ट नै गर्दैन फर्स्ट कुरा होइन र साइबर कानुन एक्जिस्ट नगरे पछाडि के हुन्छ पोलिसी स्ट्रङ नभए पछाडि माथिबाट इन्फोर्सिङ एजेन्सिज बन्दैन होइन पुलिसले के गर्ने हो पुलिस भनेको पुलिसिङ गर्छ सो मेनी पिपल डोन्ट नो वाट पुलिस डज त्यो भनेको ल इन्फोर्समेन्ट एजेन्सी हो बनेको एउटा ललाई इन्फोर्स गर्ने काम गर्छ ल नै छैन भने के गर्छ केही पनि गर्दैन केही गर्ने अधिकार नै छैन कार्यक्षेत्रमा पर्दैन सो के गर्न पर्यो भने हामीसँग नाममा के छ विद्युतीय विनिमय ऐन छ राष्ट्र ब्याङ्कको होइन क्रिप्टो करेन्सिजहरूलाई हेरिरहेको छ यसले आइटी लजहरूको कुरा गर्दा इटिए इलेक्ट्रोनिकल ट्रान्जेक्सन एक्ट 2063 इमेजिन झन्डै जन्मिया थिएँ कि म 5 वर्षको थिएँ क्या 2063 को एक्ट भन्दा इमेजिन कतिको आउटडेटेड छ होला अहिले कतिको रिलेभेन्ट छ होला आजको साइबर अट्याक र सिनेरियोजमा
हामीलाई कतिको साइबर ल चाहिएको छ, त्यो पनि इलेक्ट्रोनिकल ट्रान्जेक्सन एक्ट हो, साइबर ल होइन त्यो है। सो यो टियुकै केसमा के गर्ने, टियुलाई दोषी मान्ने कि लागि जस्तै भाइनेटको केसमा म एउटा सिनेरियो भन्छु, भाइनेटमा डेटा कसको ब्रिच भयो, जेनरल पब्लिक, दे आर द भिक्टिम हो एउटा। तर त्यो भाइनेटको अट्याकरले ब्रिच गरे पछाडि उसले पनि त जानी जानी त ब्रिच गराएन नि त भाइनेटले त आफैले होइन। सो भाइनेट आफू ह्याक भएर कस्टमर लुज गर्यो, ब्रान्ड रेपुटेसन र गुडविलनेस लुज गर्यो, ऊ आफू भिक्टिम भयो कि होइन हो, भाइनेट अल्सो अ भिक्टिम। अब उसले पहिला रिपोर्ट गर्न खोजिएको थियो अरे, रिपोर्ट मानेन अरे, अनि उसले डम्प गरेर उसलाई यो भयो अरे त्यो भयो अरे, ऊ आफै पनि भिक्टिम देखिन्छ कि यहाँ। यो तिनजना मात्रै भिक्टिम चाहिँ को हो, एप्रोप्रिएटली यो भिक्टिम हो भन्न सक्ने कानुन नै छैन हाम्रो। केले बोर्डर लाइन छुट्याएको छ त, को भिक्टिम, भाइनेट भिक्टिम कि जेनरल सिभिलियन? डेटा मेरो ब्रिज भएको छ म भिक्टिम, कि कम्पनीको थ्रु ब्रिज भएको छ, कम्पनीको ब्रान्ड भ्याल्यु घटेको छ, सेयर मार्केट डामाडोल भएको छ, ब्रान्ड भ्याल्यु लुज गरेर छ, भाइनेटलाई पनि त डिभास्टेटिङ कन्डिसन थियो त्यो ब्रिज त होइन। सो त्यो केसमा भिक्टिम चाहिँ को, यो निर्धारण गर्ने त ल नै छैन नि। सो ल मेकिङ बडीले पहिला ल त बनाउनु पऱ्यो नि यो कुरामा। सो साइबर लको निड चाहिँ छ। मलाई चाहिँ अनि त्यसपछि we're talking about laws, तर अर्को detrimental कुरा के हुनसक्छ भने since नेपालको laws are so vague होइन, if these cyber security laws are not made by people in our field होइन, it's going to be detrimental because loopholes यति धेरै हुन्छ कि अब भोलि गएर समात्न पर्यो भने पनि कसलाई समात्नेदेखि लिएर त्यो राम्रोसित लेआउट गरेन भने इट्स अगेन गर्न बी ल बनाउनुको लागि मात्रै बनाउने होइन कि राम्रो लज विथ गुड प्रोफेसनल्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। सो अहिलेको कुरा गर्दाखेरि when I'm involved with government agencies or police or other agencies होइन, मलाई खुसी लाग्ने कुरा के हो भने लास्ट टाइम when I visited police headquarter to receive an award, we were talking and sitting होइन, हामी कुरा के को गरिरहेको थियौँ थाहा छ, नेटको, प्याटको होइन, भिलान्सको होइन, कम्प्युटर फोरेन्सिक्सको। Imagine a person wearing inspector or DSP or SP, SSP, DIG sitting in front of you and talking and discussing about APT attacks, how they are attacking, how they are preventing. They are talking about how their firewall works to you. Doesn't that feel happy? So let's not judge हाम्रो छेउको कार्यलाई हेरेर। Like there are some people in government who are very good in technical. मैले पर्सनल्ली गभर्मेन्ट वेबसाइटमा एउटा बग भेटेको थिएँ, आई रिपोर्टेड द्याट टु समवन रेस्पोन्सिबल हु क्यान प्याच इट, द्याट पर्सन सल्भ द्याट इस्यु इन 2 minutes। प्याच नहुन्जेलको लागि वेबसाइट डिलिटेड थियो, बट द्याट पर्सन डिड द्याट। सो राइट थिङ त त्यो उसले गर्न सक्यो होइन। सो यस्ता मान्छे त आउँदैछ। अबको जेनेरेसनलाई मैले देख्ने राम्रो कुरा के हो भने पहिलाको जेनेरेसनमा पिपल आर ओल्ड, ब्ला ब्ला, मेबी एक्सक्युज अर समथिङ, सो मेनी थिङ्स आर देयर। अब बन्ने अधिकृत मेरो एज हो, हाम्रो एज भनौँ न इनफ्याक्ट होइन, हाम्रो एजको मान्छे जाने होइन त, अब बन्ने अधिकृत, अब बन्ने इन्सपेक्टर, अब बन्ने मुख्य सचिव, अब बन्ने सिडिओ त मेरो एज ग्रुपको मान्छे हो नि। त्यसले जिन्दगीमा धेरै केही नगरे पनि टिकटक अथवा पब्जी त छ क्या त्यसको फोनमा होइन त, पब्जी खेलाएको छ क्या त्यसले जिन्दगीमा होइन, त्यसले पक्का त्यो एडब्लुएमको लागि साथीसँग झगडा गरेको छ कि। सो द्याट पर्सन इज एटलिस्ट टेक फ्रेन्डली, that person knows the importance of tech or knows something about tech. So यसले गर्दा भोलि गएर हामीलाई कस्तो एडभान्टेज दिन्छ सिनेरियोमा भने भोलि गएर त आइटी पोलिसिजहरू डेभलप गर्दा हि नोज द इम्पोर्टेन्स अफ साइबर अट्याक्स। उसको आइडी त ह्याक भएको छ नि त, पब्जी आइडी भए पनि होइन, एउटाले त युसी हालिदिन्छ भनेर ठगेको छ नि त त्यसलाई होइन। सो द्याट पर्सन अन्डरस्ट्यान्ड द्याट पर्सपेक्टिभ अफ सेक्युरिटी, सो पोलिसी मेकर्स विल बी स्ट्रङ इन फ्युचर। सो आई क्यान ग्यारेन्टी द्याट, त्यो चाहिँ पक्का हो। अनि जुन चाहिँ यो अब अलिकति तपाईँले टिकटक कुरा पनि गऱ्यो, टिकटक जुन चाहिँ निस्किँदाखेरि जुन चाहिँ VPNहरूको युज भइरहेको थियो नि, आई थिङ्क देयर इज अ ह्युज मिसकन्सेप्सन अबाउट VPNs होइन। अझै मान्छेहरूले अर्को पनि के छ भने VPNsलाई तिर्ने कि नतिर्ने होइन, पैसा तिर्ने कि नतिर्ने, अनि VPN इट्सफै त्यो एप मात्रै होइन अरू वेले पनि VPNs बनाउनु मिल्छ भनेर पनि थाहा छैन होइन। इफ यु क्यान एक्सप्लेन अ बिट अबाउट इफ इट्स safe to use VPNs for using TikTok. Okay. So TikTok स्पेसिफिकली राज्यले ब्यान गरिसके पछाडि कानुनको एगेन्स्टमा गएर चलाऊ भन्ने मेरो कहिले पनि सुझाव रहँदैन होइन, किनकि राज्यभन्दा माथि अथवा कानुनभन्दा माथि कोही पनि छैन, न म न कोही। र यसले डिजिटल लिट्रेसी चाहिँ बनाएको छ। आई रिमेम्बर आई वाज सिटिङ देयर
in computer. I was doing some weird stuff. My dad comes to me and asks me, why केटा यो DNS भने चाहिँ क्या होइन. It felt like अबे भयो के अचानक यस्तो. Everybody talking about DNS and proxies होइन. They don't know what that does, but they know त्यो भए पछाडि नेट चल्छ. ट्युटोरियल पनि टन्नै आएर ट्युटोरियल त नाच मजा छ होइन. अनि imagine person like my dad is coming 50s, they are asking me what is DNS, what is proxy. That is digital literacy भन्छु क्या. यस्तो छिटो स्प्रेड भयो डिजिटल लिटरेसी त्यसले. Talking about VPN, I don't want to take name of such fools. I call them fools. They are spreading saying VPN बाट ह्याक हुन्छ. नामको तल साइबर सेक्युरिटी एक्सपर्ट लेखेको थियो. I laugh you. होइन. सो द्याट्स आर यु कमेडी मी वाला सिनेरियो के. VPN धेरै टाइपको हुन्छ. आइपीसेक VPN जस्तो नि हुन्छ जुन चाहिँ ब्याङ्कको इन्टरकनेक्सनको लागि धेरै युज हुन्छ. VPN ल्याएको नि भए नेपालमा एउटा ब्याङ्क पनि रहँदैन थियो. मैले मेरो सर्भर्सहरू कनेक्सनको लागि वी डु रेड टिमिङ, वी स्टोर कन्फिडेन्सियल डेटा. म यसरी एक्सेस पब्लिकली राख्दैन नि. आई हेभ VPNs टु एक्सेस द्याट राइट. मेरो सर्भर पहिल्यै ह्याक भइसक्नु पर्ने हो नि. VPN युज गरेर ह्याक हुँदैन. द्याट्स टोटली रङ. बट एउटा सिनेरियो चाहिँ बिर्सिन हुन्न होइन. ह्यान्सी VPN नामको एप कसैले पठायो मलाई योबाट टिकटक चल्छ भनेर. द्याट क्यान बी अ म्यालवेयर होइन. बट जुन चाहिँ मैले चलाइरहेको छु पहिल्यैबाट होइन, अथवा फुलमाया VPN होइन, टिकटक एक्सप्रेस VPN भन्ने आयो अरे. दिज क्यान बी अ पोटेन्सियल म्यालवेयर्स, नट अल. र जुन मोनिटरिङको कुरा छ, देयर आर सम VPNs द्याट किप लग. उनीहरूले लग राख्छ. दे सेल इट टु एडभर्टिजमेन्ट कम्पनीज. सो पेड चलाउनुको रिजन चाहिँ त्यो लग नराखोस् भन्ने हो होइन. अल्टिमेटली उसले राख्छ कि राख्दैन, क्यान यु इन्स्योर द्याट? 100% नो होइन. त्यही भएर आई अलवेज कल प्राइभेसी इज अ मिथ. Using somebody else created internet, sitting on somebody else created computer, on somebody else created website and policies, and saying and talking about privacy and policies, posting this on YouTube would be the seatest thing I will ever see. तर what was the concept behind people telling that VPN let's say bank credentialsहरू लिन सक्छ भनेर? गभर्मेन्टल प्रोपागान्डास भन्छु म कति केसेसहरूमा त. अनि किनकि गभर्मेन्टले ब्यान गरेको छ, ब्यान गरेको इफेक्टिभनेस नै भएन. त्यो लेभलको टेक्नोलोजी डेभलप गरेर त्यसलाई ब्यान गर्नु त्यति इजी छैन कम्प्लिट ब्यान गर्न होइन. इट निड रिसोर्सेस अनि इन्स्पायर्ड दे माइट हेभ सम प्लान्स, बट इन्स्पायर्ड त्यो रिसोर्सको एभाइलेबिलिटी त जहिले एक्जिस्ट गर्दैन. उनीहरूलाई त नम्बर घटाउनु थियो त्यो पर्टिकुलर सिनेरियोमा त. र त्यो केसमा त के भयो भने अब मैले VPNबाट चाहिँ चल्छ त्यो केही पनि भनेन भने के हुन्छ होला. मान्छेले त चलाइरहन्छ, मतलबै भएन त फेरि होइन. बाटो बन्द छ भनेको त्यो बोर्ड चाहिँ भुइँमा लेखे जस्तो भयो क्या. नेपालीहरू त त्यही माथिबाट कुदाइरहन्छ कि बाह्रै त्यहाँ आउनुपर्छ कि त्यहाँ होइन. सो यो भए पछाडि कम्तीमा एउटा हाउगुजी त सुरु भयो नर्मल्ली मान्छेमा होइन कि ओके VPN पनि चलाउनु हुँदैन रहेछ, टिकटक नचलाउनु, बरु आइडी ह्याक भयो भने त पैसा चोऱ्यो भने त. पैसा भने चाहिँ डराउँछ कि जो पनि. आइडी ह्याक भने मतलब छैन उसलाई, पासवर्ड डम्प भयो मतलब छैन, पैसै लग्यो भने त गयो होइन. सो यो एउटा प्रोपागान्डाको रूपमा सुरु भयो. Some attention seekers who do not understand hacking, they started speaking मेरो त ह्याक भयो, यो भयो, त्यो भयो. फुलमाया भन्ने क्यारेक्टर फेमस भएको थियो. द्याट पर्सन डजन्ट एक्जिस्ट इन रियल लाइफ होइन. देयर आर सम वियर्ड पिपल्स डुइङ दिस वियर्ड काइन्ड अफ स्टफ, काइन्ड अफ फेक न्युज. तर आई थिङ्क मोबाइल एप्स जुन चाहिँ युज हुन्छ नि त्यसमा पनि VPN डिटेक्ट गर्छ. वाइ नट? यस, त्यो गर्न मजा पोसिबल छ. इन्डियामा PUBG चलाएर देखाओस् न कसैले, VPN युज गरोस् कि जेसुकै युज गरोस्, कम्प्लिट ब्यानिङ इज पोसिबल. नट पोसिबल हुँदै होइन नि, त्यो त भेरी मच पोसिबल हो. डु दे हेभ लाइक सिक्युर आई थिङ्क सिक्युरिटी फिचर्स पनि छ वेयर VPN डिटेक्ट गर्यो भने ट्रान्जेक्सन गर्न दिँदैन जस्तो लाग्छ. यस, नेप्लिज ब्याङ्क्सहरूले कति केसेसहरूमा त दिँदैन होइन. हो, किनकि प्रक्सिस देखिन्छ, बाहिरबाट आएको ट्राफिक जस्तो देखिन्छ होइन. त्यही भएर सेक्युरिटी फिचरले गर्दा दिँदैन. त्यो त हाम्रो गुड पार्टको कुरा भयो नि त होइन. सो यो कुराहरू त गुड पार्टमा गयो क्या हाम्रो. सो यसले अनसेफ चाहिँ बनाउँदैन कहिले पनि. युजिङ VPN इज बेस्ट इफ द्याट इज गुड VPN होइन. इभन गभर्मेन्ट कान्ट मोनिटर यो लग्स. ISPजहरूले पास गर्न पाउँदैन, ISPमा पनि लग बस्दैन. त्यो कुराहरूको सबैको कति कुराको बस्छ तर सबैको बस्दैन. त्यो भइसके पछाडि त यु आर बिङ मोर प्राइभेट इन्स्टेड होइन. अनि यहाँ चाहिँ हामीलाई के आउगुजी फैलाइदिएको छ भने VPN नै चलाउनु हुँदैन. नो, VPN चलाउनु पर्छ. आई युज VPN माइसेल्फ, बट युज गुड VPNs होइन.
त्यो फेरि टिकटक एक्सप्रेस VPN भन्ने आयो, NC VPN होइन, नेपाल अनब्लक VPN, यो टाइपको भेट्यो भने चाहिँ द्याट इज डेन्जरस, फेरि त्यो चाहिँ युज गर्न भएन हो या। एन्ड देन के भन्छ यही VPNsहरूलाई चाहिँ अब हामीले अर्को किसिमले पनि बनाउनु मिल्छ, लाइक वी क्यान अल्सो सी ट्युटोरियल्स अन हाउ टु मेक VPNs एन्ड स्टफ होइन, त्यो कन्सेप्ट अलिक बुझाइदिनु, बिकज आई थिङ्क द्याट विल अल्सो हेल्प स्टुडेन्ट्स हु टु अन्डरस्ट्यान्ड VPN मोर। Okay, so you can get some AWS or Azure-मा you can just set up a lab होइन, जहाँनिर चाहिँ you can create your own DNS service होइन, DNS सर्भर कन्फिगर गर्ने, त्यहाँ पछाडि ओपन लक्सहरू पाउँछ, त्यहाँबाट यु क्यान पुल द डेटा, किनकि आइपीलाई डोमेनसँग लिङ्क गर्नुपर्छ, यु क्यानट म्यानुअली इन्टर एभ्रिथिङ होइन, सो देयर आर ओपन सोर्स डेटा एभाइलेबल, यु क्यान युज द्याट, यु क्यान क्रिएट योर ओन DNS, यु क्यान कनेक्ट द्याट, सेटिङमा गएर DNS1 प्राइमेरी DNS र सेकेन्डरी DNS कन्फिगर गर्न मिल्छ, DNS1 र DNS2 होइन, सो त्यसमा चाहिँ क्लाउडफ्लेयरको कसैले चलाउँछ, कसैले के चलाउँछ होइन, यु क्यान क्रिएट योर ओन एन्ड युज। र पब्लिक वाइफाईको कन्डिसनमा यही कुराहरू पनि किन डेन्जरस छ भने वाइफाईमा पनि DNS त सेट गर्न मिल्छ नि मैले राउटरमै, वाट इफ आई क्रिएट माई ओन पर्सनल DNS, facebook.com मा मैले मेरो फिसिङको IP राखिदिएँ, अब रिजल्भ त मेरो त्यो IP मा हुन्छ होइन, र मैले खोल्न facebook.com खोल्छु, खोल्न चाहिँ फिसिङ खोल्छ, त्यही भएर पब्लिक वाइफाई नचला भने आउनु त होइन। सो यो टाइपको सिनेरियोतिर चाहिँ लिएर नजाओस् अलिक यङ्स्टर्सले होइन, बट यस यु क्यान क्रिएट योर ओन DNS एन्ड वर्क। तपाईँको जुन चाहिँ पेन्टेस्टिङ जर्नीमा छ तपाईँले कतिको देखाएको छ, बाहिर त अब फ्लिपर जिरोदेखि लिएर सबै युज गर्नुहुन्छ नि, यहाँ कतिको त्यस्तो हुन्छ नि लाइक के भन्छ पिपल हु आर एकदम स्किल्ड हु डुज दिज काइन्ड्स अफ ह्याक भनेर कतिको फ्रिक्वेन्ट छ नेपालमा? हामीसँग हार्डवेयर डिफिसियन्सी छ होइन, हार्डवेयर डिफिसियन्सी छ, त्यो लेभलको हार्डवेयर डिभाइसेसहरू हामीसँग एक्सेसिबल छैन, बट वाट वी क्यान डु इज, मैले कस्तो चाहिँ भेटाएको छु भने नोड MCU हुन्छ नि IoT प्रोजेक्ट्समा युज गर्छ, सानो डिभाइस 700-800 रुपिसमा पाउँछ, आई हेभ सिन पिपल क्रिएटिङ बिकन्स विथ द्याट, डुइङ वाटर होल अट्याक्स होइन, डिअथेन्टिकेसन गर्ने नेटवर्क्सलाई, द्याट इज पोसिबल विथ द्याट टाइनी डिभाइस अफ 600-700 रुपिस होइन, यो लेभलको क्रिएटिभिटी त डेभलप गरेको छ नेप्लिजहरूले। र नेप्लिज ट्यालेन्टको कुरा गर्दा अस्ति भर्खरै एम्बेसडर वर्ल्ड कप भएको थियो HackerOneको, नेपाल सेक्योर्ड 3rd पोजिसन, भेरी प्राउडली स्पिकिङ, नेपाल स्कोर्ड 3rd वर्ल्ड वाइड, युएसलाई निकाले टिम हो नेपाल होइन, नेपाल संसारबाट हरायो भने नक्साबाट कसैले थाहा पनि पाउँदैन, त्यो प्याट्रोटिजमलाई साइडमा राखेर एउटा मनिषले बोल्दा थाहा पनि हुँदैन कसैलाई होइन, यो सानो देशको मान्छे वर्ल्डको स्टेजमा पर्फर्म गरिरहेछ ह्याकिङको लागि, 3rd र्याङ्क लिइरहेछ वर्ल्ड वाइड, इमेजिन द्याट मोरल। अब यहाँ डिप्लोमेटिक ग्यापले गर्दा पनि हो भन्छु म, नेपाल हार्नुको पछाडिको रिजन एउटा के हो भने अर्जेन्टिनामा भइरहेको थियो गेम, भिजा पाएन नेपालीहरूले, नेपाल एम्बेसी नै रहेछ, माई फ्रेन्ड्स वेन्ट टु इन्डिया दिल्ली टु एप्लाई भिजा, पछि डिप्लोमेटिक ग्याप्सले गर्दा पाएन, उनीहरू वर्क फ्रम होमबाट हान्न परिरहेछ, काइन्ड अफ अलिकति डिमोटिभेसन जस्तो हुन्छ कि जस्तो पनि लाग्छ मलाई होइन। सो नेपालमा बसेर रिसर्च गर्ने वातावरण चाहिँ डिप्लोमेटिक ग्यापले गर्दा चाहिँ छ होइन, त्यसले रिसर्च गर्नको लागि चाहिँ प्रेरित गर्दैन कसैलाई पनि, सो यो प्रब्लमहरू त छँदै नै छ, त्यो त आफ्नो पाटोको कुरा भयो होइन, तर नेप्लिज आर सो एबल्ड, इमेजिन ह्याकिङ 3rd इन वर्ल्ड वाइड कम्पिटिसन्स, HackerOne WorldCup, द्याट्स जस्ट वाउ के, एन्ड दिस इज फर्स्ट टाइम वी हेभ डन द्याट, इमेजिन द नेक्स्ट जेनेरेसन अफ ह्याकर दे आर कमिङ, द्याट वुड बी माइन्ड ब्लोइङ, विल विन द्याट। मलाई अरू दुईवटा कन्सेप्टहरू पनि टच गर्नु थियो, फर्स्ट चाहिँ जुन चाहिँ हाम्रो विन्डोज सिक्युरिटी छ नि त्यसमा कतिजनाले एन्टिभाइरस चाहिन्छ भनेर छ कि, अनि त्यसपछि यो PC स्पेसिफिक वर्ल्डमा चाहिँ के छ भने यु डोन्ट निड एन्टिभाइरस होइन, किनकि त्यसले चाहिँ इट्सेल्फ एक्ट्स एज अ म्यालवेयर, बिकज द कन्सेप्ट के छ भन्दाखेरि चाहिँ त्यसले फर्स्ट स्लो डाउन गर्छ किनकि CPU पावर सबै लिन्छ, सेकेन्ड कुरा विन्डोज डिफेन्डर नै इट्स इफिसियन्ट भन्छ कि, तर अब आई रिसेन्टली गट ट्रोजन अन माई कम्प्युटर, अनि तपाईँले एडभाइस पनि गरेको थियो क्यास्पर्सकी राख्नु भनेर होइन, सो त्यस्तो डु यु थिङ्क द्याट इट इज निडेड होइन, ओर डु यु थिङ्क द्याट विन्डोज डिफेन्डर इट्सल्फले पुग्छ? Okay, it depends on the person. If you are a normal person watching YouTube, using Facebook, going to just random sites, not doing so much crazy, your Windows Defender is good to go. If your luck is good. But if you're downloading so many softwares like you did, or whatever you do, त्यो type of conditions मा त it's not really efficient. किनभने
few months back or year, I'm not sure, maybe a year back, त्यसमा चाहिँ होक्सेल भन्ने एउटा गिटहबमा रेपोजिटोरी थियो होइन. दिस इज फर टेक्निकल भ्युअर. त्यो होक्सेलबाट चाहिँ के गर्न मिल्थ्यो भने त्यहाँबाट चाहिँ जम्मा एउटा पावर सेलको कमान्ड जेनेरेट गर्न मिल्थ्यो. इफ यु पेस्ट द्याट, बुम, गन. पावर सेलमा डिफेन्डर सुतै छ, थाहा पाएको छैन, कसैले पनि थाहा पाएको छैन, यो पिसी गट अल्टिमेटली ह्याक्ड. Another person will get complete control of your computer. Isn't that scary? अब त्यो मान्छे इमेजिन बिङ डिपेन्डेन्ट अन युर विन्डोज सेक्युरिटी होइन. जन अहमदको 2-3 दिन अगाडिको भिडियोमा पनि थियो होइन, एउटा चाइल्ड प्रोसेस बियरिङको कुरा गरिरहेछ उसले होइन, जुनबाट चाहिँ हि वाज एक्सप्लोइटिङ द लेटेस्ट विन्डोज मसिन विच वाज डिफेन्डर टर्न्ड अन एन्ड हि गट रिभर्सल. मिन्स कम्प्लिट एक्सेस पाइरहेछ उसले, रिमोट कोड एक्जिक्युसनको एबिलिटी पाइरहेछ होइन. सो त्यो कन्डिसनमा जस्ट इमेजिन द्याट. एन्ड वाट इफ द्याट malware embeds on your application, any application, is Windows Defender enough now? So that is the reason how much do you use computer, that matters होइन. कम्प्युटरलाई नै टोटल्ली आइसोलेट गरेर भर्चुअलाइज गरेर चलाउनु पर्ने इन्भाइरोमेन्ट पनि हुनसक्छ इफ युआर malware एनालिस्ट. सो इट डिपेन्ड अन यर युजेस. सबैले इन्फोर्स गर्न पर्दैन, बट इट्स गुड टु ह्याभ इट. द malware itselfले त्यो जुन चाहिँ एन्टिभाइरस छ त्यसलाई स्लिप गराउन सक्दैन. यो टाइपको जेनेरेसन त भेरी पोसिबल कुरा हो होइन, तर टफ पनि हो क्या. किनकि यसले के गर्छ भने एडमिनिस्ट्रेटिभ प्रिभिलेज खोज्छ र विन्डोजले चाहिँ एडमिनिस्ट्रेटिभ प्रिभिलेजको लागि इट प्रम्प्ट्स यु अप होइन. अब त्यसलाई चाहिँ काइन्डबाट अब 0 days अलवेज एक्जिस्ट होइन. देयर माइट बी सम भल्नरेबिलिटिज, विल लेट देम डु इट, बट त्यो पासमा भइ पनि रहेको कुरा हो. कति म्यालवेयर सधैँ गरि पनि रहेको हुन्छ होइन. बट करेन्टली त टिल डेट नोनहरू त प्याच नै हो. अननोन्स आर येट टु कम. सो यस एन्ड नो. किनकि सेक्युरिटी वर्ल्डमा कस्तो छ भने नोन्स भल्नरेबिलिटिज आर प्याच्ड, अननोन्स आर येट टु कम. इट माइट बी कमिङ while I am talking. So it's a mysterious world. And then talking about password itself, we were advised to use password managers. The ironical thing about those things are two companies itself is getting breached. Okay? And how do you trust those password managers which are being breached? Okay. So password manager को राख्नु मेन कन्सेप्ट के हो भने स्टिलर म्यालवेयर्सहरूले ब्राउजरबाट चोर्ने डेटाबाट बच्नु एक. दोस्रो कुरा अघि पनि मैले भनेको सेक्युरिटी प्रिभेन्सन हो है. वी आर नट लाइक वी आर जस्ट मिनिमाइजिङ द रिस्क, वी आर नट एक्चुअली डिफेन्डिङ द अट्याक होइन. सो अब यो केसमा हामीले हेर्दै गर्दा चाहिँ यदि पासवर्ड म्यानेजर युज गरेर भने ट्रस्ट मी यु युज द्याट पासवर्ड ट्वाइस अर थ्राइस. यु क्यानट किप युनिक पासवर्ड्स एभ्री टाइम लाइक पासवर्ड म्यानेजर होइन. If your account get breached, Facebook account, I can try that password on Instagram, on Twitter, on Gmail, it will match somewhere. होइन त. बट पासवर्ड म्यानेजरको ब्रिच भयो भने द्याट पासवर्ड वन्ट म्याच एनिवेयर हो. सो मैले चेन्ज गर्दा बिर्सेँ भने पनि त्यसको म्याग्निट्युड अफ इम्प्याक्ट त कम छ मलाई जहिले पनि. र पासवर्ड म्यानेजर नै ह्याक नहुने त बनाउन पोसिबल छैन, केही पनि अनह्याकेबल बनाउन पोसिबल छैन. बट मेरो कम्प्युटर ह्याक हुनु र $1 million कम्पनी ह्याक हुनुमा डिफरेन्स छ. So I recommend password manager for that reason. So I think people, the password manager could generator bhanda. I think if we have phrases that will be easier to memorize because it's impossible to memorize those keys. And password manager ma rakhe pani पछि गएर काहीँ न काहीँ त चाहिने हुन्छ. True. पछि गएर if we have some kind of phrase and त्यसमा चाहिँ character key छ, I think that is more rememberable. Okay. And त्यसपछि चाहिँ I think that can be a good tip to use passwords as well. Can you remember every password making it uniquely? I don't remember 2 or 3 passwords of mine. I know. You cannot really remember everything. I know human nature. What you can instead do is you can use some 2-factor authentications in that conditions. Google authenticators जस्तो टाइपको होइन. Even if the attacker has the credentials, that person won't be able to log into your accounts. होइन. So that would give you a fair advantage between attacker and you. There are things to bypass 2FAs. There are conditions to bypass it. It has happened in history. It will happen in future. But it's not ultimate prevention. But at least you can prevent some script kiddie from getting in. तपाईँले अघि 0 day vulnerability को बारेमा कुरा गरे. If you could explain the people what that is. Okay. So 0 day भनेको कस्तो कन्डिसन हो भने सपोज आई नो कि यो टिभी चाहिँ मैले पावर बटन 3 चोटि थिचेँ भने ब्लास्ट हुन्छ. ओके, आई नो द्याट. यु आर द म्यानुफ्याक्चरर, यु डोन्ट नो द्याट. आई प्रेस द बटन थ्राइस, टिभी ब्लास्टेड. हाउ मेनी डेज डु यु हेभ टु प्याच दिस इस्यु?
could you explain it again? I blasted the TV. How many days do you have now to patch that? This TV. 1 0 This TV. 0 0. That is 0 day. So exploitable vulnerability exists. You came, you exploited, you have 0 day to patch. Attacker already exploited that. That is 0 day. अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मलाई के लाग्यो भने आई हेभ सिन एन्ड आई हेभ हर्ड द्याट गभर्मेन्ट इट्सल्फ इज पेइङ ह्याकर्स टु गेट दिज काइन्ड्स अफ भनरेबिलिटिज अनि दे बाई इट फ्रम देम अनि त्यो चाहिँ के युज गर्छ सिटिजनलाई स्पाई गर्नलाई चाहिँ युज गर्छ भनेर द्याट आई हर्ड आई थिङ्क द्याट इज भेरी इन्ट्रेस्टिङ बट एट द सेम टाइम इट्स भेरी डेट्रिमेन्टल जस्तो लाग्छ मलाई सो यसको बारेमा ठ्याक्कै कुरा गर्दा पेगासस हो हैन एउटा एक्जाम्पल आई वाज गेटिङ टु नो या सो वर्ल्डमा चाहिँ देयर आर सो मेनी टाइप्स अफ थिङ्स ह्यापनिङ यस्तै कुरा चाहिँ लाइक स्टेट स्पोन्सर्ड ह्याकर्स भन्छ एपिटिज होइन उनीहरूलाई छुट्टै सर्भर जब दिएको छ उनीहरू काम नै स्पाई गर्ने हो अरूको देशको सिटिजन्सलाई अथवा सो मेनी थिङ्स होइन अब यो प्रोपागान्डा भनौँ कि के भनौँ होइन मैले गएर घाँटीमा छुरी तेर्साइराख्न परेन का कुनै देशको प्राइम मिनिस्टरको करप्सनको ट्रान्जेक्सन लिस्ट मात्र तेर्साइदिए पुग्यो कि इमेजिन आई एम अ प्राइम मिनिस्टर अफ XYZ नेसन and I have the corruption transaction of ABC country. I can just send that to him in email saying, hello PM, how are you? I want this done with attached that. I know. If that person doesn't do that, I can just allocate one person using intelligence, I know, like raw CIA and stuff, and deploy one person and just post that on social media first. Cloud will come, his job will go. So will he technically do that? Finished. What else do you need? होइन अर्को नेसनलाई यत्तिकै डिस्ट्रोय गर्न सकिरहेछ कन्ट्रोल गर्न म कुर्सीमा बस्न परेन के त्यति गर्नलाई नेपालमा अरू देशले चलाइरहेछ नेपाल भन्छ नि के को आधारमा चलाइरहेछ त ब्ल्याकमेलिङको आधारमा शक्तिको आडमा अथवा यस्ता इन्फर्मेसनको आडमा होइन किनकि जहिले पनि त स्पाइङ त चलि नै रहेछ डेटा थेफ्ट त भइरहेछ सिआईको एउटा कन्डिसनको कुरा गर्दा तेह्रानमा जब त्यो न्युक्लियर साइट्सहरूको टेस्टिङ चलिरहेको थियो होइन दे वर टेस्टिङ इट र इरानियन गोल्स भन्ने एउटा वेबसाइट छ होइन आई क्यान पास द्याट इन्फर्मेसन टु यु इरानियन गोल्स भन्ने वेबसाइट त्यो इरानियन फुटबल फ्यान जस्तो देखिन्थ्यो तल एउटा इन्ट्री पोइन्ट थियो त्यहाँबाट कम्युनिकेट गर्दो रहेछ कि त्यहाँको साइन्टिस्ट उता एज अ एजेन्ट सो दे आर स्पाइङ अन द्याट न्युक्लियर प्रोजेक्ट किनकि फ्युचरमा आउने साइबर अट्याक मलाई आउने होला अथवा न्युक्लियर अट्याक दे आर अलरेडी प्रेडिक्टिङ द्याट कतिवटा मिसाइल बनाएको छ कहाँ स्टोर गरेर छ वाट दे आर मेकिङ वान्ट द्याट बी अ ट्याक्टिकल एडभान्टेज इन फ्युचर वाइ आर यु बिलिङ मिलिट्री सेल्स इन्डियाले मिलिट्री बजेट यत्रो बढाइदिएको छ मिसाइल्स किनिरहेछ होइन तर इन्टेलिजेन्स छैन अथवा इन्टेलिजेन्स फेलियर भयो भने द्याट्स गन नथिङ विल वर्क नेपालमा इन्टेलिजेन्स फेलियर टन्नै भएको छ नि छैन त रोयल म्यासेकर इन्टेलिजेन्स फेलियर हो मेरो होइन इन्टेलिजेन्स फेल भयो भने कत्रो कन्सिक्वेन्सेससम्म आउँछ त देशमा होइन इन्टेलिजेन्स करेक्ट भयो भने फाइन कुड यु एक्सप्लेन त्यो सिनेरियोमा स्पेसिफिकली कसरी ओके if you read a book Madras Cafe there's mentioned about like Rajiv Gandhi ko assassination थियो नि run you more than a month ago यो टाइममा हुन्छ भन्ने imagine that what tactical advantage you have even in that condition you couldn't save your PM that's a complete intelligence failure John F Kennedy को assassination भएको थियो US मा बर्बसा उमन भन्छ त्यसलाई होइन So, त्यो particular condition ma, what happened? He died. Somebody came, shot him, right in front of everyone, right in front of those gunsmen and armies. The radars were there looking at them. What happened? Intelligence failure. If they could have surveillance over all the devices, chatting and like suspicious texts about president, could they have saved the president? Yes. So this is all about intelligence. So your perspective but they sponsor so many things for the defense as well as the offense. And then talking about healthy cybersecurity hygienes, even though we know a lot of stuff, discipline if you don't password ko matlab nagareko. So as you're a day in a life, how can somebody be ekdam safe
using good healthy cybersecurity hygiene? Okay, so if you ask the same question to blue teamer, they would have answered this better. I'm a red teamer. I believe in defense by offense. I'm an offender. If you defend yourself that way, I'll find a new way to offend you. That is my job. I'm a red teamer. I know. I'm being lead of offensive security myself. I cannot suggest a defense. If you put a password manager, I will tentatively find a way to hack your password manager instead. I know. That is my job. So technically, I'm not the right person to answer this question. But what at least I can suggest is, do not trust anyone or anything. Just be safe and have a basic threat prospection ideas. होइन जस्तै कोही आइरहेछ मलाई मेरो नागरिकता मागिरहेछ म जहाँ पाए त्यो फोटोकपी गर्दिनँ जो पाए त्यसलाई फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्दिनँ जो पाए त्यसलाई मेरो फोन नम्बर दिदिनँ जो पाए त्यसलाई मैले मेरो पर्सनल डिटेल्स सेयर गर्दिनँ अथवा जो पाए त्यससँग म बोल्दिनँ होइन एटलिस्ट यसले मेरो रिस्क मिनिमाइज चाहिँ गरिदिन्छ एटलिस्ट मिनिमाइज वी आर नट प्रिभेन्टिङ इट इफ यु कुड प्रिभेन्ट अट्याक माई जब विल बी गन होइन because I cannot attack and if attack doesn't occur offensive security doesn't occur now होइन so this is ever going thing अनि मान्छेहरू लाइक we since technology is so advancing होइन सबैजनाले सबै कुरा स्मार्ट राख्न खोजिरहेको छ स्मार्ट हुन्छ नि स्मार्ट टिभी स्मार्ट लाइट्स एभ्रिथिङ इज स्मार्ट होइन तर एज अ पर्सन हु इज स्टडिङ सेक्युरिटी होइन म त जति हेर्छु त्यति नै भनरेबिलिटिज हुन्छ कि एक्सप्लोइट हुनसक्छ कि अनि बाहिर त अझै पिपल आर त्यो होल एज होम नै स्मार्ट गर्नु खोजिरहेछ होइन बट एनीबडी लाइक हुन्छ नि जे छ त्यसमा भनरेबिलिटिज त टन्नै हुन्छ इफ यु कुड एक्सप्लेन अन कसरी चाहिँ त्यो हुनसक्छ इन दोज सिनेरियोज ओके सो एउटा गधालाई चिटिक्क परे कोट पेन्ट लगाइदिए जस्तो सिनेरियो हो यो अहिले भनिरहेको कुरा होइन डम पिपल किपिङ स्मार्ट डिभाइसेस वन्ट मेक यु स्मार्ट हाम्रो नेपालमा भइरहेको त्यही हो स्मार्टफोन सबैसँग छ स्मार्ट सबैजना छैनन् त्यही भएर त क्राइम रेट बढ्या हो होइन अझ आई हेभ मेड वान पर्सन टेकुमा के छ एउटा पुलिस स्टेसन केन्द्रीय अनुसन्धान ब्युरो जस्तो लाग्छ मलाई त्यो त सिआइबी हो केन्द्रीय अनुसन्धान ब्युरो अपराध अनुसन्धान महाशाखा है त्यहाँ अपराध अनुसन्धान महाशाखा छ टेकुमा सो त्यहाँ जाँदाखेरि आई फाउन्ड वान फिमेल I was there to meet some officer. I had some work with him. त्यो मान्छे पुलिसलाई कराइरहेछ के भनिरहेछ स्क्याममा परेर रहेछ तपाईँको चाहिँ यसमा इन्भेस्ट गर्नु तपाईँको चाहिँ 10 दिनमै पैसा डबल हुन्छ अब महालक्ष्मी चिट फन्ड भन्दा पनि ठुलो स्क्याम हो क्या त्यो त 10 दिनमै गर्दै आयो 25 दिन पनि होइन एन्ड द्याट इज सेङ यस्तो भए हाल्ने हो त तपाईँले यो त्यो तपाईँले बुझ्न पर्दैन पुलिसले भनिरहेछ वाट द्याट पर्सन इन्सर्ट थाहा छ तपाईँलाई के जस्तो लाग्छ म त मास्टर्स पढ्दै गरे स्टुडेन्ट हो अरे क्या थर्काइरहेछ क्या बिचरालाई अझ होइन पिपल आर द्याट डम होइन दे आर एजुकेटेड बट इलिटरेट होइन देयर इज टु डिफरेन्ट थिङ एजुकेटेड एन्ड इलिटरेसी होइन लिटरेसी र एजुकेसन फरक फरक कुरा हो सो पिपल आर नट लिटरेट साइबरली लिटरेट होइन र के गर्छन् घरमा कुल हुनलाई सिसिटिभी क्यामेराजहरू राखेको छ तर क्रेडेन्सियल के छ एडमिन एनीबडी क्यान एक्सेस द्याट एन्ड वाच इट बिन्दास घरमा कुनै प्राइभेट कुरा भइरहेको हुनसक्छ देयर माइट बी समथिङ द्याट यु क्यानट सो यु माइट हेभ प्राइभेट लाइफ इनसाइड यु होम समबडी वाचिङ द्याट पोस्टिङ इट इन इन्टरनेट एन्ड डिस्ट्रोइङ यर लाइफ वन्ट टेक मिनट होइन इफ यु टक अबाउट बल्ब्स अन अफ गर्दै बसिरहेको हुनसक्छ कोही द्याट माइट हेभ ह्यापन्ड स्मार्ट वासिङ मसिन्स स्मार्ट वाचेस एभ्रिथिङ स्मार्ट हुन परेको छ पिपललाई बट दे आर नट स्मार्ट देमसेल्फ होइन दे हेभ एनालग हेड विथ डिजिटल डिभाइसेस सो आई डु नट सजेस्ट द्याम किनकि कस्तो हुन्छ भने इफ यु क्यान कन्ट्रोल द्याट समबडी एल्स क्यान डु द्याट एज वेल होइन सो यु मस्ट किप द्याट इन हेड कुन एक्सटेन्टसम्म चाहिँ डिजिटलाइजेसनमा आफूलाई इन्भल्भ गर्छु भन्ने यु क्यान सी वारेन बफे युज किप्याड होइन डोन्ट हेभ मनी वान अफ द लार्जेस्ट सेयर होल्डर इन एप्पल क्यारिज किप्याड वाइ because you understand the privacy concerns. He doesn't want to be that digital. होइन निड र वान्ट फरक फरक कुरा हो मलाई के को निड छ र के को वान्ट हो त्यो के लाएर चाहिँ काम गर्नुपर्छ नेपालीले पहिला Even the Alexa devices, if we think about it, those devices will hear you 24/7 होइन Hey Alexa भन्न साथ it activates भनेपछि it's the mic is always on. So those kind of things kind of like हुन्छ नि if people want it in their home, I think they have to think about it a bit. होइन
त्यो त युआर जस्ट ओभर थिङ्किङ भन्छु यो कुरामा त म किनकि हे गुगल भन्दा पनि टोन आउट गर्छ हे सिरी भन्दा पनि गर्छ क्या इट्स नट जस्ट एलेक्सा इट्स इनसाइड युर पकेट एज वेल एन्ड युआर क्यारिङ इट युरसेल्फ होइन त सो यो कुरा कस्तो भने एउटा जोक भन्छु इफ यु हेभ गुड ह्युमर पिपल विल अन्डरस्ट्यान्ड होइन आई माई वाइफ एन्ड माई सन वेयर इन अ रुम आई क्र्याक्ड अ जोक आई लाफ्ड वाइफ लाफ्ड सन लाफ्ड एन्ड एलेक्सा लाफ्ड होइन So yeah, that technically means somebody is hearing that as well. Right? So what you are talking in front of that device matters. There might be some 0 days existing in that devices which this attacker listen to your private conversations and later on exploit that against you. अनि जुन चाहिँ रिसेन्ट डेजमा आएको छ यो सबै मेसेजिङ एप्समा होइन एन्ड टु एन्ड इन्क्रिप्सन भनेर मोस्ट पिपल माइट बी हुन्छ उनीहरूलाई थाहा हुनु मन लाग्छ होला वाट इज दिस एन्ड टु एन्ड इन्क्रिप्सन भनेर इफ यु क्यान एक्सप्लेन अबाउट द्याट अ बिट सो पहिला आउँथ्यो नर्मल एचटिटिपी वेबसाइट जुन इन्क्रिप्टेड छैन जस्तै यो म भएँ होइन यो सर्भर भयो यो अर्को मान्छे भयो तेस्रो मान्छे मेरो डेटा यहाँदेखि तेस्रो मान्छेसम्म सर्भरको थ्रु जाँदै गर्दा के हुन्छ इट्स नट इन्क्रिप्टेड समबडी इन मिडल क्यान सी इट समबडी इन द्याट डिपार्टमेन्ट क्यान सी इट है एचटिटिपी अब एस आउँछ एस मिन्स सेक्योर भेरी सेफ नो द्याट्स जस्ट एसएसएल सेक्योर सकेट लेयर भन्छ होइन अब यहाँ आएर एचटिटिपिएसको कुरा आउन थाल्यो एचटिटिपिएस भनेको जेनरल इन्क्रिप्सनको कुरा आयो यहाँ अब यहाँ पनि गएर एचएसटिएस आउँछ होइन त्यो चाहिँ प्रपरली इन्क्रिप्ट नहुन्जेलसम्म डेटा पास नै हुन दिँदैन एचएसटिएस भइसकेपछि तर दिज आर टिएलएस थिङ अब यो के भयो सर्भर भयो मदेखि सर्भरसम्म भेरी इन्क्रिप्टेड सर्भरदेखि युजरसम्म भेरी इन्क्रिप्टेड होइन बिचमा डेटा कसैले खोल्न पाएन भने द्याट्स टिएलएस द्याट्स नट इन टु एन्ड इन्क्रिप्टेड अहिले एकदम फेन्सी वर्ड छ वाट्सएपमा नि त्यही देखाएको छ फेसबुकमा नि त्यही देखाएको छ होइन सो एकदमै कमन वर्ड भएको छ बट यसमा चाहिँ के हुन्छ भने यदि यो टिएलएस हो भने त सेफ छ त डेटा यहाँदेखि उता सबैतिर तर के हुन्छ युजरदेखि सर्भरसम्मको जुन पाथ छ दिस इज इन्क्रिप्टेड बट सर्भरमा त इट्स नट इन्क्रिप्टेड होइन सर्भरमा पनि इन्क्रिप्ट गरेर यहाँदेखि फेरि यो एन्ड पोइन्टमा पनि इफ इट गोज इन्क्रिप्टेड द्याट्स एन्ड टु एन्ड इन्क्रिप्सन फ्रम योर एन्ड टु दि अदर एन्ड यसको ड्रब्याक पनि छ फेरि यु क्यान नट रिपोर्ट च्याट फेसबुकमा मैले सपोज एउटा ब्याड फोटो पठाएँ भने यु क्यान नट रिपोर्ट द्याट फेसबुक क्यान नट सी द्याट सर्भरमा एक्जिस्ट गर्दैन त्यो एन्ड टु एन्ड इन्क्रिप्टेड भएपछि त क्यान नट रिपोर्ट टेक्स्ट होइन सो दिस इज द ब्युटी अफ एन्ड टु एन्ड इन्क्रिप्सन एन्ड अल्सो अ ड्रब्याक अफ इट होइन मोनिटरिङ अथवा सर्भेलेन्समा त गाह्रो हुन्छ I think that is where it has drawbacks, but at the same time, for the privacy it's good. For the privacy it's good. So I also wanted to touch up on your expertise. I know a student who wants to get in this field, I know if you can lay a roadmap, I know what my things you would avoid or what my things you would do. I know who is a student in this field, a bit easier roadmap or kids how if you can explain about that. There is a secret that there is no secret. I know there is no actual pathway to become a hacker. You will have different pathway on yourself. Live overflow को एउटा भिडियो छ हाउ टु स्टार्ट एथिकल ह्याकिङमा उसले भन्छ सर मैले एचटिएमएल सिकेँ अनि यो गरेँ अनि त्यो पछाडि कम्प्युटरको बारेमा सिकेँ हार्डवेयर सिकेँ आर्डिनो सिकेँ यो गरेँ एन्ड इभेन्चुअली आई बिकेम ह्याकर तर बिचमा मैले कहीँ पनि ह्याकिङ सिकिनँ भन्छ क्या टेक्नोलोजी मात्र सिकिरहेको थियो उसले होइन सो वाट आई सजेस्ट मेरो पर्सनल पाथवे इफ आई वाज स्टार्टिङ अन डे वान वाट आई विल डु इज आई विल क्रिएट एचटिएमएल फर्म होइन जुनमा चाहिँ लगइन पेज हुन्छ आई डोन्ट निड गुड लुकिङ वान एक्जिस्ट गरोस् आई विल क्रिएट माई एसक्युएल डेटाबेस कनेक्ट इट विथ एनी अफ द ब्याक एन्ड लाइक पिएचपी अर एनिथिङ फर बिगिनर यु क्यान युज पिएचपी आई विल कनेक्ट द्याट होइन र युज नेम र पासवर्ड हाल्दा चाहिँ ड्यासबोर्ड खोल्ने नत्र नखोल्ने बनाउँथेँ यति गर्थेँ सुरुमा त्यहाँ पछाडि आई विल ट्राई इन्जेक्टिङ सम एसक्युएल पेलोड टु द्याट आई विल ट्राई टु प्याच द्याट आई विल कनेक्ट सम एपिआइज इनसाइड इट आई विल कनेक्ट सम वेब सकेट विथ इट I will learn so much about web technologies and how that authentication mechanisms work or something. I'll at least understand the authentication mechanism. And I'll start early. Coming to industry or do internship. Don't wait. किनकि मैले घरमा बसेर 6 महिना सिकेको कुरा मैले कम्पनीमा 1 महिनामा सिके हो हैन किनकि you will get colleagues with different expertise who are hacking. It would be good motivation. घरमा त आल्छी लाग्छ यता फर्केर सुत्छु भने दिउँसो बितिहाल्यो हैन त्यहाँ त दिनभरि बसेर हानिरहेछ सबजना केही न केही त सिक्छ र फर्स्ट थिङ इज कन्सिस्टेन्सी
होइन त कन्सिस्टेन्सी चाहियो नि त 2 दिन जोसमा रातभर हानेर हुन्न कि यो कुरा इयर्ससम्म हान्नु पर्यो आउटकम नसोची होइन इमेजिन दोज प्रिमिटिभ ह्याकर्स अफ नेपालकै कुरा गरौँ होइन 11-12मा दे गेन सो मच अफ एक्सपर्टिज होइन दे कुड ह्याक सो मेनी थिङ्स लाइक डिफेस गरिरहेको थियो एरेस्ट भइरहेको थियो पुरानो टाइममा उनीहरूलाई अल्टिमेट गोल त उनीहरूको वेबसाइट ह्याक गर्नु थिएन नि त डिस्ट्रक्सन थिएन होइन अल्टिमेट गोल उनीहरूको के थियो त्यो कन्डिसनमा सेक्योर बनाउँछु वे गलत थियो होला पाथ गलत थियो होला तर मेन्टालिटी त त्यो थियो तिनीहरूको वे गलत हो है अहिले पनि त्यसलाई क्ल्यारिफाई गर्नुपर्दा वे गलत नै हो तर त्यो लेभलको एक्सपर्टिज पाए पछाडि भोलि मैले परिवार कसरी पाल्छु भन्दा उसको एन्सर के थियो केही पनि थिएन क्या कम्पनी कतिवटा थियो नेपालमा थिएन के बुझ्ने त उसले कसरी पाल्छस् भन्दाखेरि म ह्याकर बनेर पाल्छु भन्दा डु यु थिङ्क देयर प्यारेन्ट्स विल एग्री होइन नो एन्ड आई अल्सो बिलिभ अन अ स्टेटमेन्ट कि प्यारेन्ट्स आर अफन रङ होइन अन देयर डिसिजन्स बट नेभर देयर इन्टेन्सन्स होइन डोन्ट ह्याक भन्नुको अर्थ नेपालमा कोही ह्याकर नै छैन कम्पनी नै छैन कसरी चाहिँ फिल्ड बनाउँछस् भन्ने मैले पनि फेस गरेको प्रब्लम हो यो आफैसँग झुट बोलेर गरेको काम हो यो होइन जब पाउँछु गुड स्यालेरी छ अरे यो छ अरे केही नै त थाहा छैन यो सिटिङ एन्ड ह्याकिङ इन अ कर्नर वाट एल्स डु यु एक्सपेक्ट विथ युर सेल्फ होइन त बट इफ यु हेभ द्याट कन्सिस्टेन्सी टु वर्क एभ्री डे आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ यु आर बिल्डिङ अ फुट स्टेप होइन सो अल्टिमेटली कुनै एउटा पोइन्टमा गएर एचिभ गर्ने कुरा हो होइन यो तपस्या जस्तो हो क्या होइन इयर्ससम्म बसेर ध्यान गरेको छ एभ्री डे सब त्यागेको छ छुट्टी भनेको छैन काम गरेको छ फन छोडेको छ अल्टिमेट तपस्या गरेर आऊ नि वर त पाउनुपर्छ नि होइन र के सिक्ने जस्तो लाग्छ धेरैलाई साइबर सेक्युरिटीमा होइन के पढ्ने भन्ने कुरा हो क्या यहाँ साइबर सेक्युरिटीभित्र कुन फिल्डमा जाने सबैको आफ्नो आफ्नो पाथ छ सेक्युरिटी एकदमै ठुलो फिल्ड हो पेन टेस्टिङमा युल बी गोइङ मोर अफेन्सिभली होइन सकमा युल गो मोर विथ सिम्स एन्ड स्टफ होइन एसआइएमहरूतिर गइरहेको हुन्छ धेरै जिआरसीतिर युल बी गोइङ विथ लज एन्ड पोलिसिज एकदमै धेरै सो विच फिल्ड आर यु टकिङ अबाउट एन्ड मेकिङ अ पाथवे सबैको पाथवे त एउटा छैन यो कुरा चाहिँ कस्तो लाग्छ मलाई भने कुनै मान्छे बस पार्कमा आएको छ एन्ड द्याट पर्सन इज आस्किङ मी दाइ मलाई पुऱ्याइदिनु न कहाँ भनेको छ पुऱ्याइदिनु मात्र भनेको छ कि मेरो ठाउँबाट सबै ठाउँ बस जान्छ होइन साइबर सेक्युरिटी भन्ने बस स्टेसनबाट सबैतिर बस जान्छ त्यो मान्छे आएर मलाई दाइ तपाईँको गाडी जहाँ जान्छ त्यहाँ पुऱ्याइदिनु भनेर म कुन बाटो लगिदिउँ त्यसलाई फर्स्ट एक्सप्लोर एभ्रिथिङ मैले जहिले दिने एउटा इक्जाम्पल छ हाउ टु चुज अ करियर भन्ने आइटीमै स्पेसिफिकल्ली होइन किनकि एआई लुक्स कुल एमएल लुक्स कुल होइन साइबर सेक लुक्स कुल एभ्रिथिङ लुक्स कुल होइन इज द्याट कन्फ्युजिङ इट्स लाइक टिन एज के जो देख्यो त्यो मनपर्छ अनेस्टली होइन त त्यही हुन्छ एन्ड वाट वी डु ऱ्यान्डमली एप्रोच एभ्री वान लेट्स चाहिँ कसले भाउ दिन्छ स्पिकिङ टु द फ्याक्ट होइन ओपनली स्पिक गर्दा अब के हुन्छ वाट विल यु डु फलानाले भाउ दियो विल स्पेन्ड टाइम हो गफ त दिएको छ त्यसलाई होइन जिउने माच्ने मर्ने कसम त खायो ल होइन बट यु आर नट द्याट स्योर फ्रम इनसाइड होइन बट यु आर टकिङ अबाउट दोज काइन्ड अफ स्टफ होइन डु द्याट विथ युर सब्जेक्ट आई विल बी विथ यु आई विल मेक यु माई करियर यु आर गोइङ र 6 महिनासम्मकोलाई वी डु नट से इट रिलेसनसिप वी कल इट इन्टर्नसिप बी इन रिलेसनसिप विथ युर सब्जेक्ट एनिथिङ यु चुज एआई एमएल एनिथिङ रिलेसनसिपमा कन्फ्लिक्ट भयो जस्तो यहाँ पनि कन्फ्लिक्ट हुन्छ झगडा हुन्छ सब्जेक्टसँग एकले अर्काको कुरा बुझ्दैन होइन तर त्यो ट्याकल गर्दै जाँदाखेरि इभेन्चुअली इफ यु आर गोइङ विथ अ गुड कम्प्याटेबिलिटी म्यारी इट अर मेक इट यर करियर you also break up and move on. You'll have next field, next awesome field is waiting you. That is how you should choose. You'll live much happier married life of subject. Natra, you will choose Sathi le choose gara as a cybersec. I'm coming to cybersec. Cybersec ma Sathi is doing red teaming. I'm doing red teaming. Red teaming is a mentality. Not everybody comes with that mentality. That's madness. Not everybody has that. I know. So त्यो मान्छे आउँछ इभेन्चुअली बिचमा आएर फस्छ के अब काम गरेको 2 वर्ष भयो एसोसिएट पनि बनिसक्यो फिर्ता गएर इन्टर्नसिप डिफेन्सको गरम कि अथवा फ्रन्ट एन्डको गरम त्यो पनि लाज लाग्छ
प्यारेन्ट्सको एक्सपेक्टेसन पनि छ अब त छोराले पैसा कमाउँछ होला भन्ने टाइपको नेप्लिज फ्यामिलीमा होइन. अब त्यो पनि उसले तोड्न मिलेन. फिर्ता गरेर करियर स्टार्ट गर्ने करेज पनि छैन. सो त्यो मान्छे कहाँ गएर अड्किन्छ बिचमा. त्योभन्दा बेटर त पहिल्यै नै उसले डिसाइड गरेर एसोसिएट भयो भने त बेस्ट भयो. लाइफ आरामले जिउँछ. आई इन्जोय माई जब टुडे. I go to office with that motivation today because I love doing that. If I had been a developer, I would have scratched my head whole of my life. होइन. So that is what I suggest. र अर्को भनेको चाहिँ युथहरूमा के टेन्डेन्सी छ भने स्पेसिफिकली साइबर सेक मात्र पढाउने ठाउँमा म पढ्छु है. इफ यु नो. तर साइबर सेक आफैमा चटपटी कुरा हो. यु मस्ट अन्डरस्ट्यान्ड फ्रन्ट एन्ड ब्याक एन्ड एपिआइज डेटाबेसेस होइन, क्लाउड कम्प्युटिङ्स, हार्डवेयर, सफ्टवेयर्स, कर्नल्स, एभ्रिथिङ. त्यो मान्छेलाई म्याथमेटिक्सदेखि लिएर फिजिक्ससम्म कन्सेप्ट सबै थोक चाहिन्छ. इफ समबडी इज सेइङ यु द्याट आई विल टिच यु ह्याकिङ, स्पेसिफिकली ह्याकिङ, द्याट्स नट ह्याकिङ, द्याट्स डिफरेन्ट. And if you could help students visualize on, brain drain is a huge problem in Nepal, and a lot of people might have this mentality that we had this discussion off camera as well, that there is a lot of opportunities in Nepal, and if you could get a number, if you can tell them a number that यति सम्म चाहिँ कमाउन सकिन्छ यस्तो गरेर, and if you have any personal experiences that you can share how much people can earn भनेर. ओके, सो यो एकदमै डाइनामिक कुरा हो र स्यालेरीको एनडिएसहरू हुन्छ, नन डिस्क्लोजेबल एग्रिमेन्ट्स. बट वाट आई क्यान सेयर यु इज पैसा कसरी डिटरमाइन हुन्छ कसैको स्यालेरी एउटा कम्पनीमा. बिङ अ लिड माइसेल्फ, आई नो हाउ इट इज डिटरमाइन्ड, सो आई क्यान सेयर द्याट सिक्रेट. सपोज यु आर ए एम्प्लोइ, मैले एउटा प्रोजेक्ट आएको छ 1 लाखको, यु क्यान डु इट एलोन, एक्लै 1 महिनामा म त्यो प्रोजेक्ट गर्न सक्छु अरे, बाई अन माई ओन. मार्केटिङ कस्टहरू हटाएर सोलो उसले मात्र त्यो प्रोजेक्ट चाहिँ 1 लाखको प्रफिट दिन सक्छ, राइट. मैले यो कन्डिसनमा त्यो इम्प्लोइलाई 50,000, 60,000, 70,000 अथवा 80,000 स्यालेरी दिन ठुलो कुरा हो हुँदै होइन नि त. आई क्यान गिभ हिम द्याट स्यालेरी. बट त्यही इम्प्लोइ जसले 30,000 को प्रोडक्टिभिटी पनि दिन सक्दैन होइन, वाट विल बी द युज अफ पेइङ. 30,000 कमाउन सक्दैन भने त मैले मार्केटिङ कस्ट काट्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन, अफिसको कस्ट, रनिङ कस्टहरू हुन्छ. सो यो कस्टहरू हटाउने हो भने त उसको स्यालेरी कति, 15K होइन. सो अल्टिमेटली गएर उसको स्यालेरी कति भन्यो अब 15K. इफ यु क्यान गेट प्रोडक्टिभिटी अफ 10 lakhs, your salary being 5 lakhs is not a big thing. So it's all about productivity. One sitting in my table may not earn as much as me, but यति चाहिँ भन्न सक्छु, जो मान्छे विदेश गएर म यति चाहिँ कमाउँछु भनेर धाक लगाउँछ नि, त्योभन्दा बढी पैसा चाहिँ छ, त्योभन्दा बढी चाहिँ छ वाट आइ मेकिङ होइन. किनभने म विदेशमा गएर डलर्समा जुन कन्भर्जन गरेर नेपालमा देखाउँछ, वी कल इट पर्चेसिङ पावर प्यारिटिज होइन. पर्चेसिङ पावर प्यारिटी भन्ने कुरा पनि एक्जिस्ट गर्छ. यो भने चाहिँ कस्तो भने, जस्तै झापामा मैले एउटा रुम लिएँ भाडामा, ठिक छ, त्यो रुम मैले 5,000 मा लिन सक्छु, र मैले 5,000 भाडामा लिइसके पछाडि त्यहाँनिर चाहिँ के गर्न सक्छु भने आई क्यान लाइक बाई फुड एभ्रिथिङ एन्ड रन माई फ्यामिली. मेरो छोराछोरी छन्, त्यसलाई पढाउनु पऱ्यो भने के हुन्छ, मेरो अल्टिमेटली कस्ट अफ लिभिङ 20 to 25K, 30K म्याक्स. आई क्यान लिभ अ गुड लाइफ होइन. काठमाडौँमा इमेजिन लिभिङ अ लाइफ विथ 40K होइन, डबल हो नि त. दुइटै एनपिआर, आइ एम नट टकिङ अबाउट डलर्स एन्ड स्टफ, बोथ आर एनपिआर्स होइन. 45 minutes अफ फ्लाइट एन्ड यु क्यान फेस दिस डिफरेन्स. अब काठमाडौँमा बस्ने एउटा बाउ र झापामा बस्ने अर्को बाउको दुईजनाको भेट हुँदा गफ है. मेरो छोराले त काठमाडौँमा 60,000 कमाउँछ, तेरो छोराले चाहिँ जम्मा 40,000 कमाउँदो रहेछ, 20,000 धेर कमाउँछ. नाउ सेमी हु अर्न्ड मोर, झापामा झापामा धेरै कमिरहेछ नि त. 30,000ले लाइफ चलिरहेछ, 10,000 सेभिङ भइरहेछ, उसको त्यहाँ 60,000मा त लाइफै चलाएको छैन होइन. सो धेरै त कसले कमाइरहेको रहेछ त, पर्सपेक्टिभको पनि एनपिआरमै. हामीले धेरै टाढाको कुरा गरे होइन, एनपिआरको कुरा गरेर हो है अहिले. अब इमेजिन युएसमा न्युयोर्क सिटीमा बसेर इफ आइ एम मेकिङ $5,000, मेरो रुमको रेन्टै $2,000-3,000 अ विक छ भने हाउ मच एम आई मेकिङ क्यास. अल्टिमेटली कति पैसा चाहिँ कमाएछु त मैले, पैसै कमाएको छैन भन्छु क्या म त अनेस्टली. सो त्यो पनि हेर्न पऱ्यो. हाम्रो बानी के छ, एभरेज स्यालेरी अफ एथिकल ह्याकर, पेन टेस्टर, वी गुगल, वी कन्भर्ट द्याट इन्टु नेपाली, US to NPR.
divide it by 12 and see the monthly salary and compare with ours. Do we have that cost of living here in Nepal? You must see that also, होइन? At least मलाई पुग्ने salary चाहिँ छ. Satisfaction को कुरा पनि आफ्नो छ, मान्छेलाई पुग्दैन जति भए पनि मलाई enough हुने salary चाहिँ छ. I make 5 digits of cash at this age, so I have enough to grow. होइन? I have respect, I have office to sit, I have people's greeting to me, होइन? I have my family with me, I have everyone with me. I sit with them and I make more than 5 digits right here in Nepal. I don't need to go abroad. होइन? Just not influencing, but यहाँ condition कस्तो छ भने I myself need employees. म मान्छे नपाएर टेन्सन भइरहेको छ, स्किल म्यान पावर छैन मसँग, होइन? अनि यो अनइम्प्लोइमेन्टको प्रब्लम चाहिँ मलाई कस्तो अजिब लाग्छ किनभने घरमा बाउ काम गर्ने मान्छे पाइन भनेर खोजिरहेछ, छोरा काम पाइन भनेर खोजिरहेछ, बाउले खोजिरहेको काम छोराले गर्दै भइहाल्यो नि, प्रब्लम सल्भ भइहाल्यो नि, होइन? र हामी सानो काम गर्न हिचकिच्याउने, होइन? स्किल गेन नै नगर्ने, सानो काम गर्न नचाहने. इन्टर्नसिप बिना त स्टार्ट हुँदैन नि लाइफ. सिइओ बन्दैन नि कोही पनि त्यत्तिकै डाइरेक्ट गएर कुर्सीमा कि बाउको कम्पनी हुनु पर्यो, होइन? सबैको त हुँदैन नेपालीको जेनरल. सो के हुन्छ भने आई हेभ मेड पिपल्स इन लाइफ. त्यस्तो सानो काम गर्छ, म केही पनि गराउँदैन रहेछ, फोटोकपी मात्र गराउँछ अरे ब्याङ्कमा. ब्याङ्कमा सिइओ बन्ने पाथवे नै त्यही हो. यदि त्यही गर्न हेजिटेसन छ भने यु क्यानट बी द्याट गाई. यु डोन्ट डिजर्भिङ द्याट, होइन त? पेन टेस्टिङकै केसमा इफ यु सुरुमा त रिपोर्ट मात्र लेखाउँछ अरे मलाई. पेन टेस्टरको पर्सपेक्टिभबाट टेस्ट गरेको एप्लिकेसनको रिपोर्ट लेखिरहेको छ त्यसले. त्योभन्दा लकी के हो त्यो, होइन? उसको मेथोडोलोजी बुझ्न पाइरहेछ कि कुन अट्याक युज गर्यो, कुन पेलोड युज गर्यो भन्ने, होइन? यु क्यान गो होम, गुगल इट, क्यान सो मच अफ एक्सपर्टिज अन द्याट. तर उसले सुरुमै के भन्यो भने किन गर्छु त म त्यो रिपोर्ट त गर्दैन, होइन? त्यो पोइन्टमा यो फेल भइसक्यो लाइफमा. 5 डिजिट त त्यो डिजर्भ गर्दैन नि त्यो मान्छेले त्यहाँ पछि गएर. सो यु विल हेभ स्ट्रगल इन यर लाइफ. यु विल डु स्ट्रगल. यु वन्ट स्लिप फर डेज, होइन? देयर आर डेज जब चाहिँ बिहानको अलार्म बज्छ, उठ्नको लागि राखिन्छ नि त जेनरली अलार्म्स. ओप्स आई डिडन्ट स्लिप भन्नेवाला मोमेन्ट्सहरू विल बी देयर. कपाल झर्छ, होइन? कपाल झर्ने कन्डिसनहरू आउँछ कि लाइक त्यो स्ट्रेसले के, होइन? एल्स यु डोन्ट डिजर्भ द्याट पोजिसन टु सिट, होइन? Especially when you are 22, you don't deserve that yet. So that is what happens if you work hard and dedicate your life entirely. मेरो फोनको वालपेपरमा त्यही छ. I sleep with that. I talk about it. If you see my post, I will relate everything with it. होइन? I've dedicated my whole life with it. कसो हुँदैन यार त्यति भएस त. टाइम लाग्छ बट हुन्छ. अनि अर्को कन्सर्न स्टुडेन्ट्स अथवा स्टुडेन्ट्सै भनौँ न, देयर जब्स गेटिङ रिप्लेस्ड बाई एआई. अब पिपल हु हेभ अलरेडी वर्क इन द जब, दे माइट हेभ के भन्छ आइडिया के हुन्छ के हुँदैन, तर जो भर्खरै दे आर गेटिङ इन टु इट, दे माइट हेभ द्याट क्वेसन. सो वाट माइट बी यर एन्सर अन दिस? Okay, will cybersecurity be replaced by AI? Straight answer, no. No, it won't. Imagine, म अब अलिकति ब्याक इन टाइम जाम यो कुरालाई हेर्नलाई, होइन? जस्तै सुरुमा के गर्थ्यो मान्छेहरू, 1.5 को टेबल याद हुन्थ्यो तिनीहरूलाई, 2 को टेबल याद हुन्थ्यो, 3 को टेबल याद हुन्थ्यो, सब थोक याद थियो त्यसलाई, हो? अब त्यो मान्छेले चाहिँ हिसाब राखिरहेछ, होइन? लाखको हिसाब राखिरहेछ पुरा बसेर कपीमा. क्यालकुलेटर इन्भेन्ट भएका चकास, होइन? इमेजिन द फर्स्ट रियाक्सन अफ द्याट गाई. मेरो जब त लाने भयो, होइन? 1000 को हिसाब 1 सेकेन्डमा हान्छ यार, होइन? सजिलो भएन, मेरो जब गयो कि गएन? अब लगाएको छ किन? मान्छेहरूको एउटा ट्रस्ट फर्स्टमा. नो, इट्स जस्ट अ टुल टु मेक योर वर्क, होइन त? इट्स जस्ट अ टुल. इट्स द सेम थिङ इन एआई. इट्स अ टुल विच विल मेक योर लाइफ इजी एन्ड इफिसियन्ट. इट वन्ट टेक योर जब. इट हेज टेकन मेनी जब्स, आई अन्डरस्ट्यान्ड द्याट. जुन काम मसिनले गर्न सक्छ त्यो 100% रिप्लेस हुन्छ फ्युचरमा. 100% रिप्लेसेबल हो. मेक युर सेल्फ इरिप्लेसेबल, होइन? त्यो जुन टिमको मान्छेहरूले भन्छ नि, जस्तै आर्टिकल राइटरहरूको जब रिप्लेस गरेको छ अरे, होइन? आर्टिकल राइटर लिड अथवा एडिटरको जब कहिले पनि लाँदैन क्या त्यो त. तर त्यो लेभल डिजर्भ गर्नु पऱ्यो नि, त्यो बन्नु पऱ्यो नि त पहिला. एभरेज पिपलको लाइफ त त्यसै पनि जहिले त्यस्तै छ, जहिले हो त्यो, पहिल्यैबाट हो. इमेजिन त्यो ड्याडहरूको हेरा, एभरेज पिपल जो थियो नि, जो एभरेज जब गरिरहेको थियो, एभरेज अर्न गरिरहेको थियो, एभरेज लाइफ जिरहेको थियो, होइन?
त्यो पर्सन एभरेजै त रह्यो, केही भयो त? यो जेनेरेसनमा पनि त्यही भएको छ, कुनै पनि ठुलो कुरा भएन, त्यो एकदम सिम्पल कुरा हो। र स्पेसियली साइबर सेक्युरिटी, आई हेभ सिन AI is doing so much things, AI finding out so many good security vulnerabilities and stuff, but trust me, it still cannot replace human jobs. It would be a tool for you to make your job efficient. Like we use SubFinder, instantly, patak, subdomains are there, but it won't replace your job ultimately. I've also come across a lot of your ads हुन्छ नि, यो कोड चाहिँ यसरी लेख्छ, तर लास्टमा जसरी अब हामीले पनि अब असाइनमेन्ट गर्दाखेरि माई असाइनमेन्ट वोन्ट बी डन बाई AI कम्प्लिटली कोड, त्यो हुँदैन, त्यसमा थट प्रोसेस हुनैपर्छ, त्यसमा कसरी कोड गरे हुनैपर्छ होइन। अनि त्यसपछि लाइक थिङ्किङ द्याट AI विल बी द्याट गुड मेबी होइन। यो त अहिलेको जेनेरेसनले त अहिले देख्दैछ जम्मा आएर AI होइन। आई एम द गाई युजिङ गिटहब कोपाइलट 2020 आइएम टकिङ अबाउट 2020-21 तिर हो होइन, अहिले त 23 तिर देखा हो होइन। ओपन AI यो त्यो त अहिले आएर सुरु भयो नि सबै त। वी युज टु राइट कोड देन, नट नाउ होइन। हामीलाई त्यतिखेर पनि लाग्यो त्यो जब जान्छ त्यसले होइन। अझै त्यो कमेन्ट लेखेको भरमा लेख्थ्यो कि VS कोडमै, क्या VS कोडको एक्सटेन्सन थियो। इमेजिन द्याट सिचुएसन, कस्तो डर लाग्थ्यो होला होइन। तर अल्टिमेटली वाट यु मस्ट बिलिभ इज इमेजिनेसन इज ग्रेटर। इमेजिन गर्न सक्नुपर्छ फर्स्टमा। गेम बनाउँदा त्यो क्यारेक्टर इमेजिनेसन गर्नु त पर्यो कसैले होइन। त्यो बनाउन सक्ला अहिले त्यहाँ पछि मैले इन्स्ट्रक्सन दिएँ भने, तर त्यो इमेजिनेसन जब छैन। त्यो इमेजिनेसन जब त अल्टिमेटली मेरो हो नि त, बिचको जब जाला त त्यो इमेजिनेटरको जाँदैन। सो बी बेस्ट अन यर फिल्ड, nobody can replace you ever. र नेपालमा कम्प्युटर बल्ल आउँदैछ, मेरो जेनेरेसनको चाहिँ अहिले लाँदैन। अनि अर्को क्वेसन, एज युआर अ टिचर योरसेल्फ होइन, how challenging has AI been for you in terms of managing students, their assignments? It's nothing challenging. फर्स्ट कुरा के बुझ्न पर्छ भने मलाई थाहा छ क्या स्टुडेन्टलाई कति थाहा छ, राम्रोसँग थाहा छ कि होइन। किनकि आई हेभ सिन द एक्यु। मैले एउटा क्वेसन दिएको थिएँ विन्डोज सर्भरको बारेमा। ओके, वाट इज विन्डोज सर्भर? त्यो क्वेसन वान स्टुडेन्ट केम आफ्टर 15 minutes सेङ सर मेरो सक्यो, म जाम। आई रेडी आन्सर होइन। के थियो एन्सरमा? साम्बा सर्भर्सहरू युज गरेको थियो अरे फाइल सेयरिङको लागि, पोर्ट 445 एन्ड 135 होइन। त्यहाँनिर चाहिँ SMB सर्भर मेसेज ब्लक्सहरू युज भएको थियो अरे होइन। अनि त्यहाँबाट चाहिँ मेसेज ब्लक्सहरूबाट चाहिँ यसरी, आई नो द्याट पर्सन डजन्ट नो द्याट। आई जस्ट आक्स बाबु साम्बा भने के हो भन् त, द्याट पर्सन डजन्ट नो द्याट होइन। वाट्स द युज अफ इट? त्यति गाह्रो छैन कि डिटेक्ट गर्न। इङ्ग्लिस खैरेले लेखे जस्तो लेखेको छ, 9 IELTS आउने जस्तो होइन। इङ्ग्लिस हेर्नुपर्छ, आमामा एन द कमा फुल स्टप सेमिकोलन यस्तो लेखेछ नि, त्यसले थाहा हुन्न। अनि त्यसलाई कति थाहा छ म भन्दैछु त, मलाई थाहा छ कि होइन। एडी भने के हो क्वेसनमा? एडभर्टिजमेन्ट लेख्ने विद्यार्थी हो क्या तिनीहरू होइन। र त्यो विद्यार्थीले आएर लेखेछ त्यो कुरा। वन्ट आई नो द्याट, आई डोन्ट निड एनी AI डिटेक्टर, आई क्यान जस्ट रिड एन्ड से यो कुन लेभलको स्टुडेन्टले लेख्या हो र कुन प्रोफेसनलको एन्सर हुन्छ। प्रोफेसनलले दिने एन्सर जस्तो स्टुडेन्टले दिँदैन। इफ द्याट पर्सन इज वर्किङ प्रोफेसनली फाइन, आइ एम नट अन्डर एस्टिमेटिङ अ स्टुडेन्ट, बट प्रोफेसनली वर्कै नगरे मान्छेले त्यो लेभलको एन्सर नै दिँदैन क्या कहिले पनि। इमेजिन एउटा चाहिँ भल्नरेबिलिटी छ अरे, त्यो भल्नरेबिलिटी चाहिँ कसरी प्रिभेन्ट गर्छस् भनेको छ अरे। फायरवाल सायरवाल लेख्यो भने आई क्यान अन्डरस्ट्यान्ड, ल स्टुडेन्ट हो बुझेको छ। ऱ्याप्सको बारेमा थाहा छ, रन टाइम एप्लिकेसन सेल्फ प्रोटेक्सन भन्छ होइन, रियल टाइम एप्लिकेसन र रन टाइम। सो यसमा चाहिँ कस्तो टाइपको हुन्छ भने, जस्तै मैले स्क्रिप्ट अलर्ट वानलाई रोक भने फायरवालमा ब्ल्याकलिस्टिङ गर्ने हो नि त, त्यसलाई मात्र पप हुन दिँदैन होइन। अब मैले के गरेँ, IMG SRC X होइन, अन एरर इजिकल्स टु कन्फर्म 1 गऱ्यो भने त अलर्ट नगर भनेको छ, कन्फर्म त गर भनेको छ, खुल्यो, बाइपास भयो नि त। ऱ्याप्समा के हुन्छ, पपअप नै आउनु नदिए, एक्सटर्नल जाभास्क्रिप्टै आउनु नदिए भनेको छ होइन, जेसुकै गरेर नि दिँदैन क्या होइन। अब यो लेभलको प्रोटेक्सनको कुरा हो क्या यो होइन। इमेजिन अ गाई राइटिङ इन फ्रन्ट अफ मी टकिङ अबाउट CSPs एन्ड कर्स एन्ड स्टफ, त्यो चम्बल वर्ड्स। वान्ट आई नो त्यो मान्छेलाई कति थाहा छ होइन। ऊ डिफेन्स मेकानिजम बनाएर छ कि इनफ्रेम यसरी इनलाइन यसरी गर्छ भन्ने। वान्ट आई नो यसले के लेख्यो भनेर, उसलाई थाहा छैन उसले के लेख्यो कि एक्चुली है। सो आई बिलिभ
त्यो ठुलो टास्क नै होइन to tackle it. Or field but you don't think that's a bit hard? I've not experienced that in other fields, so I cannot say about it. But in my field, like बिहानमा पढाउँछु Islingtonमा, so I teach cybersecurity myself, so that has never been so much challenge to me. What about like when you're checking like there are hundreds and hundreds of paper and this but see AI being used in some of those aspects? Imagine a guy working for years. That person can literally scan the entire paper with eye. सर कीवर्ड हेर्छ कि उसले त्यो बिचमा एउटा साम्बा वर्ड कुल देख्ने बित्तिकै त्यसले हेर्छ कि घुरेर त्यसलाई होइन त हेर्छ नि त अनि त्यो हेरे पछाडि त्यतिबाट पनि थाहा पाइरहेछ त उसले त त्यो कुरा त होइन सो नर्मल्ली अब कुनै कुनै बेला आँखाले मिस हुन्छ ह्युमन एरर्स हुन्छ लक राम्रो ज्योतिषलाई राम्रो देखाएछ भन्ने हो होइन नत्र भने त अल्टिमेटली द्याट पर्सन विल गेट Unless especially I think people will be interested in this as well, the like how to remove explicit photos on the internet right now, since there is a site right now called NCII. If you could explain how that works in terms of the technology behind it. Okay, so NCII को कुरा भन्दा पनि अहिलेको जेनेरेसनमा देखेको एउटा ठुलो प्रब्लम भनेको सेक्सटर्सन र सेक्सुअल हरासमेन्ट हो होइन फिमेलहरूलाई मैले कस्तो टाइपको प्रब्लमहरू देखाएको छ भने ऱ्यान्डमली ओए भन्ने छ न्युड पठाएको छ उताबाट यत्तिकै के होइन सो यत्तिकै पनि पठाइदिने होइन अनि केही पनि भएको छैन अनि त्यो स्क्रिनसट गरेर प्रोफाइल सेयर गरिदिने कि अरू ठाउँमा लगेर यो टाइपको हरासमेन्ट्सहरू देखिन्छ आई डोन्ट नो वाट काइन्ड अफ साइकोपाथ्स दे आर होइन अर्को भनेको केटाहरूलाई भिडियो कल गर्ने पिक गऱ्यो नि अर्को मान्छे नेकेड छ स्क्रिन रेकर्ड गरेर छ दे आर पोस्टिङ इन द इन्टरनेट एन्ड ब्ल्याकमेलिङ द्याट पर्सन होइन सेङ मसँग सेक्स च्याट गरिरहेको थियो अरे होइन वियर्ड होइन यो फेनोमिना भिडियो च्याट आयो उठाउने बित्तिकै गयो क्या अब यतिमै के केही पनि भएको छैन ठुलो कुरा र अझै त अस्ति त्यो रश्मिका मन्दनाको कुरा थियो होइन लाइक डिप फेकले गरेर यत्रो त्यो बवाल नै भयो सो भोलि गएर डिप फेक नआउला भन्ने छैन नि र यो स्टप NCII इज भेरी गुड इनिसिएटिभ होइन you can go create your own case त्यहाँ पछाडि upload your original video and edited videos and stuff होइन and what that will do is it will check for that hash as an advocate for you around the internet जुनले गएर चाहिँ के गर्न सक्छ त उसले चाहिँ अल्टिमेटली रिमुभ गरिदिन्छ के होइन उसले जम्मा त्यो ह्यासबाट चाहिँ कहाँ छ भनेर इन्टरनेटमा प्रेजेन्स खोज्छ र फेसबुक अथवा अरू प्लेटफर्महरूसँग पनि कोअर्डिनेट गरेर दे विल बी रिमुभिङ इट सो अल्टिमेटली दिस क्यान बी अ गुड डिफेन्स फर preventing some suicides. So basically if we make a case here आफ्नो explicit photos को चाहिँ एउटा hash बनाउँछ त्यो hash चाहिँ compare गर्छ इन्टरनेटमा and if it finds it it removes it. Yes. Basically yes I think this would be एकदम helpful. I'll also link this so that people who are in need might use this हैन यो लिंक पनि म हाल्दिन्छु. The part that it's a bit concerning is people in power, people who are famous, they have the connections to be like this is actually भनेर so it's a bit easy for them. तर normal individuals like उनीहरुको deep fake बन्यो भने that's going to be a huge problem हैन. even अरु यो केसेसमा पनि देख्छ that's a bit okay भन्छ sad for me because normal मान्छेहरुलाई पनि they should have the opportunity, equal opportunity as people in power जस्तो लाग्छ मलाई. यस्तो हुन्छ यो कुरामा चाहिँ I kindly agree and disagree होइन किनकि जो त्यो बिग पिपल्स छ दे हेभ लार्जर अट्याक सर्फेस एन्ड म्याग्निट्युड. इमेजिन deep fake created of a random person and Amitabh Bachchan or Narendra Modi or PM Prachanda himself. What impact does it put? Yeah. Okay, होइन किनकि त्यो मेरो लाइफ र उसको लाइफमा टोटल आकाश पातालको फरक आइदिन्छ त्यसमा होइन त. सो यो कुरालाई पनि हामीले एउटा कुरा चाहिँ हेर्नुपर्छ फर्स्ट. तर यसको अर्थ यो होइन कि उसले चाहिँ रिपोर्ट गर्ने अधिकार छैन भन्ने फेरि जेनरल सिभिलियनले दे मस्ट ह्याभ द इक्वल राइट होइन. त्यही भएर त्यो स्टप NCII छ होइन. तर इमेजिन अ कन्डिसन अ फिमेल इज देयर somebody created a deep fake porn of her होइन like she's naked or having intimacy with someone होइन. And imagine she convincing her parents, police, friends and relatives that it was deep fake. Imagine that particular situation in Nepal. ऊ त्यो डिप फेकले अथवा त्यो थ्रेटनरले भन्दा पहिला आफन्तको प्रेसरबाट मर्छ कि
होइन. सो त्यो लेभलको मेन्टालिटी चाहिँ अवेर हुन पर्यो कि दिस इज द फ्युचर भनेर होइन. किनकि कस्तो टाइपको रहेछ भने एक्सिडेन्ट भएको छ भनेर पैसा माग्ने एआईबाट भोइस क्लोन गरेर इन्डियामा भइरहेछ होइन. सो यो टाइपको प्रब्लमहरू त नर्मल भइसक्यो नि अब त. सो मान्छेहरूलाई अवेर गराउन त नेसेसरी छ. र त्यो एउटा बच्चा जो अन्डर एज छ हु इज बिङ ब्ल्याकमेल अफ रिलिजिङ द्याट भिडियो होइन, यो डिफेको भनेर उसले एक्सप्लेन गर्न सक्ने आधार छैन. किनकि ओपनली सेक्सको बारेमा कुरा गर्न सक्ने वातावरण छैन नेपालमा होइन. र उसले गएर कसैसँग काउन्सिलिङ गर्न सकेन भने अल्टिमेटली त्यो बच्चाले के गर्छ होइन. किनकि यो ह्यासबाट पनि त टकिङ भेरी अनेस्टली है, यो ह्यासबाट पनि रिमुभ गर्न सर्टन टाइम लाग्छ. त्योसम्म उसको ज्यानको ग्यारेन्टी कसले लिने? त्यो त समाजले लिनुपर्छ कि पहिला. त्यो मेन्टालिटी चेन्ज गर्न सक्नुपर्छ होइन. सो बिङ न्याकेड जस्ट डजन्ट मिन दे वर न्याकेड, देट माइट बी एआई अर डिफेक्ट भन्ने लेभलको कन्सियसनेस डेभलप गर्न टाइम चाहिँ लाग्छ होइन. सो यो फ्रिडम अथवा यो लेभलको कन्सियसनेस त बाहिर पनि टफ छ, नेपालमा मात्र होइन, टाइम लाग्छ. एन्ड अल वी क्यान डु इज वी क्यान अवेर मोर एन्ड मोर पिपल्स द्याट वी फाइन्ड. Thank you so much for being here. I learned a lot, and then there are a lot of things that people might find helpful. I think this was a very fruitful conversation. So thank you so much for coming into my podcast. And yeah, we're ending it. Thank you so much. Thank you for the invitation, and it was great conveying my thoughts as a teamer or a security researcher towards public people. And what I see security from my perspective, and if that even changes the life of a single one, that would be a win-win.